हामी युवा नै त हौँ जसले राज्यको भविष्य बनाउँछौँ। हामीले सोच, सक्रियता र सङ्घर्ष मार्फत सिक्किमको बाटो निर्धारण गर्नेछौँ। नमस्कार हजुरहरूलाई, म दिलु शर्मा ओएमजी जिन्दगीमा स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हामी सिक्किमलाई लिएर कुराकानी गर्न गइरहेको छौँ भने अहिले हामी 50 इयर्स अफ स्टेटहुड मनाइरहेका छौँ, 50 इयर्स अफ स्टेटहुड सेलिब्रेट गरिरहेका छौँ। र आजको एपिसोडमा हामी अहिलेसम्मको सिक्किम र भविष्यमा सिक्किम कस्तो प्रकारले कल्पना गर्छौँ यसबारे केही कुराकानी गर्नेछौँ। आजको एपिसोडमा हामीसँग सोसल एक्टिभिस्टहरू हुनुहुन्छ र उहाँहरूसँग हामी सिक्किमबारे, सिक्किमको इन्फ्रास्ट्रक्चरबारे, एजुकेसनबारे, हेल्थबारे, पोलिटिक्सबारे केही कुराकानी गर्न गइरहेका छौँ। र आजको एपिसोडमा मसँग हुनुहुन्छ ग्यात्सो लेप्चाज्यू, उहाँ हुनुहुन्छ प्रवीण शर्माज्यू र कैलाश प्रधानज्यू हुनुहुन्छ। र सबैभन्दा पहिला म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो सोमा। थ्याङ्क यू। र अघि मैले इन्ट्रोडक्सनमा पनि भने आज हामी सिक्किम है अनि सिक्किमको फ्युचरबारे कुराकानी गर्न गइरहेको छौँ। सो वेन वी टक अबाउट सिक्किम भन्दैमा हामीले एउटा दुईवटा कुरालाई मात्रै फोकस होइन, ओभरअल सिक्किमलाई फोकस गर्नुपर्ने हुन्छ। त्यसमा सस्टेनेबल डेभलपमेन्टदेखि लिएर, एडुकेसनदेखि लिएर, टुरिज्मदेखि लिएर, हेल्थ केयरदेखि लिएर, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यो सबै कुरा आउँछ नि त है। सो वाट विल ट्राई टु डु इन दिस एपिसोड भने हामी एउटा टपिकमा विल ट्राई टु एउटा टपिकमा हामी डिस्कस गरौँ है कि हामीले सिक्किम अहिलेसम्म कस्तो थियो यो कुरामा र फ्युचरमा गएर कस्तो हुनेवाला छ भनेर। सो वेन वी टक अबाउट सस्टेनेबल डेभलपमेन्ट है, हामी सिम्पल इक्जाम्पल हामीले या त स्कुलमा के पढ्छौँ भने सस्टेनेबल डेभलपमेन्ट के हो त भन्दा अहिलेको रिसोर्सेसहरूलाई हामीले युज गर्ने तर फ्युचरको जेनेरेसनलाई पनि सोचेर युज गर्ने भनेर एउटा सिम्पल हामी मिनिङ त्यो बुझ्छौँ नि त है सस्टेनेबल डेभलपमेन्ट भनेर। तर यसको अझै 3टा एस्पेक्ट छ नि त, अझै डिपर गयो भने कि यो चाहिँ इकोनोमिकली फिजिबल हुनु पर्यो है, इन्भाइरोमेन्टली साउन्ड हुनु पर्यो र सोसियली एक्सेप्टेबल हुनु पर्यो, जुन चाहिँ हामी पढेकैहरूले पनि यो कुरामा हामी सायदै फोकस गर्दैनौँ। अनि वाट वी हेभ सिन बिफोर यो अहिलेसम्मको यो 50 इयर्समा पनि जति पनि सिक्किममा कन्स्ट्रक्सनहरू भयो है, ड्याम्सहरूको भनौँ, माइनिङहरूको कुरा गरौँ होइन, अनि इन्भाइरोमेन्टमा जति पनि हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टकै कुरा गर्दा पनि जति पनि एक्टिभिटिजहरू भएको छ, इन्भाइरोमेन्टल एक्टिभिटिजहरू भएको छ, आई थिङ्क कति इकोनोमिकली फिजिबल भयो होला, इन्भाइरोमेन्टली साउन्ड पनि भयो होला, तर मेबी सोसाइटली एक्सेप्ट नहोला है। कति जग्गामा सोसाइटली एक्सेप्ट होला, इकोनोमिकली साउन्ड होला, तर इन्भाइरोमेन्टलाई असर परिरहेको होला। यस्तो धेरैवटा एक्टिभिटी भएको छ नि त सिक्किममा है। सो वाट डु यु गाइज थिङ्क हुन्छ नि वेन वी टक अबाउट सस्टेनेबल डेभलपमेन्ट है, एक्चुली सस्टेनेबल डेभलपमेन्ट के हो या त कतिको सस्टेनेबल छ सिक्किममा जति पनि कामहरू भइरहेको छ, मलाई त्यो पर्टिकुलर टपिकमा गफ गर्नु मन परेको। सो सस्टेनेबल भनेको मेरो सोचाइमा चाहिँ अल्सो तपाईँले जो भन्नुभयो द्याट्स भेरी राइट, बट सस्टेन हुनसक्ने के हो, लाइक लामोसम्म नै त्यसलाई द्याट क्यान क्यारी अन के हो, लाइक अन इट्स ओन फ्युल भनौँ न। सो गर्दाखेरि त्यो भित्रबाट नै इट्स सर्कुलर इकोनोमी भन्छ नि, लाइक त्यो सबै इट्स सर्टेड आउट। एन्ड सस्टेनेबल डेभलपमेन्ट वेन यु लुक एट इट इन टुडेज वर्ल्डमा चाहिँ वाट आई फिल इज सिक्किम, हामी नर्थ इस्टहरू भयो, नेपाल, इभन पार्ट्स अफ भुटान एन्ड अल द्याट चाहिँ हामीहरू बिकज अफ लोजिस्टिक्स केले गर्दाखेरि हामी त्यति साह्रो डेभलप चाहिँ हुनु पाएको छैनौँ क्या। सो गर्दाखेरि एन्ड इफ वी क्यान सी द रेस्ट अफ द वर्ल्डको डेभलपमेन्ट जो हुँदैछ, त्यो ग्लोबलाइजेसन भन्नु कि द्याट द्याट एउटा इन्डस्ट्रियलाइजेसन भन्नु, त्यसको पनि वी आर इन अ पोजिसन इफ वी आर स्मार्ट इनफ टु सी कि उनीहरू वेयर दे वेन्ट राइट, वेयर दे वेन्ट रङ, उनीहरूकोबाट हामी सिकेर देन हामी त्यो अपनाएर चाहिँ वी क्यान मुभ हेड। सो मैले हेर्दाखेरि 2 थिङ्स विच आर गोइङ भेरी रङ अहिलेको ओभरअल वर्ल्डकै डेभलपमेन्टमा भनौँ। एउटा त इन्भाइरोमेन्टको डिग्रेडेसन हुँदैछ होइन, बिकज द्याट इकोनोमिक जो छ नि के अरे अनलिमिटेड ग्रोथ, इन्फाइनाइट ग्रोथ अन फाइनाइट प्लानेट, त्यो त कहीँ न कहीँ गएर अब त्यो त अब त्यो रिसोर्स गर्ने डिप्लिटेड, त्यो के अरे पपुलेसन बढेको छ, टेक्नोलोजी बढेको छ। पहिला एउटा बेल्चा हाल्दाखेरि अहिले एउटा जेसिपीले गोमै खन्दाखेरि त्यो सो मच अफ अहिले टेक्निकल क्यापासिटी छ होइन गर्दाखेरि। सो द्याट वाज इन्भाइरोमेन्ट इज वान। एन्ड दि अदर थिङ आई फिल इज गोइङ भेरी रङ इज इन्कम डिस्प्यारिटी के हो। धनी कस्तो धनी दे गो टु स्पेस
के अरे for half an hour and spend like a budget of a small country like half an hour मा क्या अब त्यो जेफ बेजोसहरू जाँदाखेरि सो समथिङ इज अफ नि सम पिपल डोन्ट हेभ इनफ टु इट सम पिपललाई अब अल्सर भइरहेको छ गर्दाखेरि आई फिल लाइक मुभिङ अहेड लाइक एउटा सस्टेनेबल चिज बनाउनु लागि चाहिँ दिज आर द टु थिङ्स चाहिँ हामीले एउटा त्यो ध्यानमा राखेर चाहिँ जे हामीले अगाडि गर्छौँ इन्भाइरोमेन्टली इट हेज टु बी साउन्ड एन्ड एउटा सोसियली चाहिँ वेदर इट इज हेल्पिङ टु क्रिएट इक्वालिटी इन सोसाइटी भनेर सो अलिकति हामी तपाईँले ओभरअल वर्ल्डको कुरा गर्नुहुँदैछ है लेट्स टक अबाउट सिक्किम बिकज वी आर प्राउडली सेलिब्रेटिङ 50 इयर्स अफ स्टेटहुड है योपट्टि नजाउँ कि सिक्किम गुमायो मर्ज भयो द्याट इज लेट इट बी त्यो डिफ्रेन्ट अनदर स्टोरी होइन वेन वी टक अबाउट सिक्किम र सिक्किमको जस्तो प्रकारले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैछ अब लास्ट टाइम आगेहरूले नै पनि प्रोटेस्टहरू धेरैवटा कुरामा गर्नुभयो ड्याम कन्स्ट्रक्सन अफ ड्याम्सलाई लिएर होइन यु आर स्टिल प्रोटेस्टिङ है अनि अब यो सब कुराले अहिले सिक्किमको जुन स्थिति छ नि फ्युचरमा गएर कस्तो हुनेवाला छ कतिको सस्टेन हुनेवाला छ किनभने वी हेभ सिन कतिवटा कन्स्ट्रक्सन साइट त्यत्तिकै लडिरहेको देख्छौँ कतिवटा कन्स्ट्रक्सन बनाएर स्कुल्सहरू पनि हामीले त्यत्तिकै बिग्रेको देख्छौँ कति रोडै हेर्नुहोस् होइन कुनै पनि ट्रान्सपोर्टेसनहरू पनि राम्रोसँगले हाम्रो कनेक्टेड छैन यत्रो सानो एरियामा तपाईँको आई थिङ्क आई विल फर्स्ट गो ब्याक टु यर फर्स्ट क्वेसन अबाउट सस्टेनेबल सो फ्रम माई ओपिनियन सस्टेनेबल भन्ने चाहिँ के भन्दाखेरि डेभलपमेन्टको आइडिया के हुनुपर्ने भने इट्स यर पोटेन्सियल यर क्यारिङ क्यापेसिटी भन्छ नि क्षमता भन्छ नि अब हाम्रो जुन प्रकारको हाम्रो टोपोग्राफी छ सिक्किम जुन चाहिँ हिमालयन यङ फ्रेजाइल माउन्टेन छ हाम्रो जुन चाहिँ माटोले चाहिँ कतिको त्यो चिजलाई लिन सक्छ इट्स नट अबाउट आवर मेन्टल आवर ग्रोथ अन्ली ह्युमन्स ग्रोथ वाट वी आर फर्गेटिङ इन दिस होल आइडिया अफ सस्टेनेबल ग्रोथ सस्टेनेबल डेभलपमेन्ट चाहिँ वी आर फर्गेटिङ द आवर यु नो आवर टोपोग्राफिज क्यापेसिटी लिनु कति सक्छ हामीले त हाम्रै ग्रोथको मात्रै कुरा ह्युमन ग्रोथको मात्रै कुरा हुँदैछ सो आई थिङ्क दिस इज वेयर थिङ्स आर गोइङ रङ के तपाईँको अनि यो जुन चाहिँ सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छ नि who is doing this? So we are importing the sustainable development ideas from outside, be it constructions, any kind of construction, any projects. Can be a dam, can be pharmaceutical industry, can be urbanization, can be roads, anything. यो त हाम्रो idea हैन नि त. So these are all capitalism's idea which we are borrowing from outside. So त्यो आइडिया चाहिँ हाम्रो सिक्किम जस्तो जुन चाहिँ फ्रेजाइल हाम्रो यो इकोसिस्टम छ त्यहाँ चाहिँ सुट हुन्छ हुँदैन चाहिँ आई थिङ्क इन द फर्स्ट केस वेयर वी हेभ फेल्ड इन सस्टेनेबल डेभलपमेन्ट इज एभ्रिथिङ इज इम्पोर्टेड देयर इज नो आवर ओन द सिक्किमिज पिपल्सको आइडिया ग्रोथको चाहिँ यहाँ स्पेसै छैन वाइ दिस ह्यापन्स इज वेन वी डोन्ट ह्याभ लोकल्स पार्टिसिपेसन्स है अब कुनै सिक्किममा एनी काइन्ड अफ हामीले फेस्टिभल गर्दैछौँ वी सुड नट बी बोरोइङ अर यु नो इन्भाइटिङ अफकोर्स वी सुड इन्भाइट सम एक्सपर्ट्स कन्सल्टेन्सी फ्रम आउटसाइड अल्सो बट देन द मेजर पार्ट अफ पार्टिसिपेन्ट सुड बी फ्रम द लोकल itself. So these are all missing. So this all will be a factor towards failed sustainable growth in the state. मलाई चाहिँ त्यस्तो लाग्छ कि सो you know it's सिक्किममा जे बनाउनु पर्छ त्यो अनुसारलाई किन वी अन्डरस्ट्यान्ड द our landscape नि the people from outside Delhi based institute Delhi based जुनै फर्महरू छ they don't understand our landscape no so we know कुन चाहिँ खल्चा चाहिँ कुन समयमा भर्छ कुन चाहिँ पहाडको चाहिँ कस्तो छ हो उसको कतिको स्टेबल छ छैन त तपाईँ हामीलाई याद हुन्छ नि त so that way the include I think we need to include more local and indigenous knowledge and community for any kind of future developmental projects in the state. So again, when you said we भन्दा हामी सबै आउँछौँ नि त होइन हामीलाई थाहा हुनुपर्ने भन्छौँ नि त है अनि सी लाइकवाइज हरेक कुरामा प्लान्स एन्ड पोलिसिज बनाउनु र इम्प्लिमेन्ट बनाउने त नेताकै काम हुन्छ है जसले हामीले अगाडि पुऱ्याएको हुन्छौँ होइन र वी हेभ सिन हुन्छ नि हाम्रो पोलिटिसियन्सहरूमा पनि एजुकेटेड पनि देखेको छौँ है यङ पनि छौँ डाइनामिक पनि देखेको छौँ अनि उहाँहरूलाई यो कुराको नलेज नभएको पनि होइन
होइन बट स्टिल वाइ आर वी ल्याकिङ यो सब कुरामा इम्प्लिमेन्ट गर्नुमा किनभने उहाँहरूले एउटा ढोङ गरेको जस्तो देखिन्छ कि यो इन्भाइरोमेन्टलाई फिजिबलै छ हौ है इन्भाइरोमेन्टलाई राम्रै गर्दैछौ पैसा पनि कमाउँदैछौ भनेर बट समहाउ यो एउटा तराजुमा ब्यालेन्स हुनुपर्ने नि यताउता एकअर्कासँग ब्यालेन्सै भएको छैन जस्तो देखिन्छ नि त सो हजुर इन माई पर्सनल उयसमा चाहिँ मेरो आफ्नो ओपिनियनमा चाहिँ I have seen Mr. Bhandari also, I've seen Mr. Chamling and now Golding. जुनै सिस्टममा अब तपाईँले भन्नुभयो अघि भन्नुभयो अब यङ एडुकेटेड अरू लिडर्सहरू पनि छ बट आई अलवेज आई हेभ सिन दिस लास्ट 3 decades 4 decades भनौँ अफ सिक्किममा जुन प्रकारको गभर्मेन्ट चलिरहेको छ इभेन्चुली वी डोन्ट सी यङ पिपल in that decision making, even if they are in the cabinet, in the assembly, we don't see much role of them. So this is where I think again we हामीले जुन चाहिँ मोनार्कीबाट निस्केर आयो होइन प्रजातन्त्र सो कल डेमोक्रेसी खोजेर आयो डेमोक्रेसी पायो we become part of the great India country, but the system was we fell into the same pattern. Somebody who is chief minister, is boss, is god, is been celebrated like superhuman, right? त्यो त आज मात्रै भएको होइन यसरी चलिआएको छ जबसम्म यो प्रथा खतम हुँदैन यो प्रकारको हाम्रो पोलिटिक्स हाम्रो जुन प्रकारले हामी पोलिटिकली हाम्रो एक्टिभिटिज हुँदैछ हुँदैन त यो प्रकारले अब तपाईँले भन्नुभएको छ पढेको मान्छे पनि छ त्यो सिस्टममा पनि छ बट उहाँहरूको रोलै देख्दैन क्या हामीले I think this is why we have failed as a state also. अब त हामीले भन्छ सबै कुरा भइरहेछ यो 50 सालमा नभएको त होइन we initiated but many of the projects right from the hydro dams, pharmaceutical industries, त्यहाँदेखि तपाईँको अहिले जुन प्रकारको अर्बन ग्रोथ हुँदैछ है र त्यो सबै हेर्दाखेरि तपाईँको हाम्रो जुन प्रकारको प्रोजेक्ट्सहरू लिएर आयो it failed and it has failed. We have been witnessing it, right? अनि तपाईँको के भन्छ I think I want to stop right now on that. हजुर सो तपाईँले भन्नुभयो नि है कि वी हेभ फेल्ड जति पनि कुराहरू हामीले ल्याएको छौँ 50 yearsमा वी ट्राइड हामी फेल भयौँ भने नि है अब लेट्स टक अबाउट अर्ग्यानिक फार्मिङ यो पनि सस्टेनेबल डेभलपमेन्टमै फिट हुन्छ है सस्टेनेबल डेभलपमेन्टमै आउँछ अर्ग्यानिक फार्मिङ चाहिँ सस्टेनेबल डेभलपमेन्टमा कहाँनिर फिट हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई किनभने सिक्किममा हामीले देख्छौँ जति पनि हामी पपुलेसन छ अहिले त खेतीपाती मान्छेले एकदमै कम्ती गर्छ नि त है अनि अहिले आजको भोलिको दिनमा यदि रम्फूको गेट बन्द भयो भने यहाँ मान्छेकोमा हाकार मच्छ कि सागसब्जी है खाने सामानहरू सबै बाहिरबाटै हामीले ल्याउनुपर्छ अनि सिक्किममा हामी अर्ग्यानिक फार्मिङ भनेर वी प्राउडली से विच वी आर प्राउड इभन आई एम प्राउड बाहिर जाँदा हामी सिक्किम हो अर्ग्यानिक फार्मिङ स्टेट है फर्स्ट अर्ग्यानिक फार्मिङ स्टेट भनेर भन्छौँ तर आई थिङ्क हाम्रो मान्छेहरू चाहिँ यहाँ केही कुरा उब्जाएर फरेनपट्टि लाइक पठाउनुपट्टि फोकस गर्छौँ नि त हामी एक्सपोर्टपट्टि हामी बेसी फोकस गर्दैछौँ वेरेज यहाँकै हामी मान्छेले चाहिँ अर्ग्यानिक खानु पाएको छ त्यति बेसी जस्तो चाहिँ मलाई लाग्दैन किनभने म पनि सिक्किममै बस्छु एन्ड आई हार्डली गेट अर्ग्यानिक भेजिटेबल्स त्यो हार्ड लाग्दा क्या हो एकखेप विकली एकखेप दुईखेप नभए बेसी जस्तो त टमाटर प्याजहरू त हामीले बाहिरबाटै मगाएरै खाँदैछौँ सो वाट डु यु हेभ टु से वेयर डज इट फिट अर्ग्यानिक फार्मिङ चाहिँ यो सस्टेनेबल डेभलपमेन्टमा चाहिँ कहाँ फिट हुन्छ फर्स्ट अफ अल यो अघि सस्टेनेबल डेभलपमेन्टको कुरा आउँदै थियो दाजुहरूले यसमा आफ्नो ओपिनियन राख्नुभयो सो मलाई चाहिँ लागेको यो सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ अब के लाग्छ भने यो यस्तो खालको विकास हो जसको फाइदा चाहिँ दीर्घकालीन रूपमा हुनु पऱ्यो भन्नुको मतलब लङ टर्मसम्म यसको फाइदा अहिलेको प्रेजेन्ट सोसाइटीलाई देखि लिएर गएर फ्युचर जेनेरेसनसम्मलाई चाहिँ यो डेभलपमेन्टको एउटा फाइदा हुनु पऱ्यो र यसको इफेक्ट जुन चाहिँ छ पोजिटिभ र नेगेटिभ एस्पेक्टमा हामीले हेर्दाखेरि चाहिँ यो डेभलपमेन्टको मोडलले चाहिँ लङ टर्ममा चाहिँ सोसाइटीलाई पोजिटिभ एउटा तपाईँको रिजल्ट दिनुपर्छ जस्तो मलाई लागेको छ अर्को कुरा चाहिँ के छ भने अब सस्टेनेबल डेभलपमेन्टको पर्सपेक्टिभमा हामीले कुरा गर्दा अहिलेको जुन चाहिँ डेभलपमेन्टको मोडल छ यो प्योरली क्यापिटलिस्ट मोड अफ डेभलपमेन्टल मोडल छ अहिलेको हेऱ्यो भने भन्नुको मतलब सस्टेनेबल डेभलपमेन्टको अब्जेक्टिभ के हो भन्दाखेरि त्यो डेभलपमेन्टले समाजलाई फाइदा पुर्याउने हो सोसियल्ली इकोनोमिकल्ली इन एभ्री एस्पेक्टमा राइट अन्त वेरेज क्यापिटलिस्ट मोड अफ डेभलपमेन्टको मोडल चाहिँ के हो भन्दाखेरि चाहिँ यसको अब्जेक्टिभ यो भित्रको मोडलको के हो भने म्याक्सिमाइजेसन अफ प्रफिट हो हेर्नुहोस्
अब अहिलेको जति पनि सिक्किमको डेभलपमेन्टको मोडलहरू छ, जस्तो इन्फ्रास्ट्रक्चरल, इकोनोमिकल, एभ्री एस्पेक्टमा हेर्दाखेरि के छ भने सट्टे बाङबुङ बनाइदिने र सर्ट एमाउन्टमा त्यसको के भन्छ एक्सेसिभ प्रफिट चाहिहाल्ने, के लिइहाल्नु पर्ने। भन्नुको मतलब चाहिँ यो लङ टर्मसम्म यसको फाइदा सिक्किमे सोसाइटीलाई होस् कि नहोस् भन्ने कुरामा हामी त्यति बेसी फोकस गर्दैनौँ। फर इक्जाम्पल यहाँनिर तपाईँको वेस्ट पोइन्ट मल बनियो, हेर्नुहोस् होइन, हामी सिस्मिक जोन 6मा पर्छौँ, विन हो, सबैजनालाई थाहा छ। भन्नुको मतलब यहाँनिर जतिखेर पनि नेचुरल डिजास्टर हुन सक्ने प्रोबेबिलिटी छ नि त होइन। अब गभर्मेन्टले नै एकपट्टि के गरेको थियो भन्दाखेरि पहिला नर्म्स बनाएको थियो कि सिक्किममा चाहिँ एप्रोक्सिमेटली 6 to 7 स्टोरीदेखि हायर बिल्डिङ बनाउन पाउँदैन भनेर गभर्मेन्टले नोटिफिकेसन निकालेको थियो। तर लेटर अन तपाईँको 12 to 14 स्टोरी बिल्डिङ गभर्मेन्टले नै एलोकेट गर्यो होइन। अनि भन्नुको मतलब यो मोडललाई चाहिँ, यो खालके मोडललाई चाहिँ हामी सस्टेनेबल डेभलपमेन्टको रूपमा लिन सक्दैनौँ, जसले सोसियल्ली, इकोनोमिकल्ली र इन्भाइरोमेन्टल्ली हाम्रो सिक्किमे सोसाइटीलाई कहीँबाट पनि फाइदा छैन। अनि हामी चाहिँ के छ भने सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छौँ, कुनै कुरा इम्प्लिमेन्टेसन गर्छौँ र यसको बेनिफिट चाहिँ फ्युचर जेनेरेसनलाई होस् कि नहोस् भन्ने कुरामा चाहिँ हामी चाहिँ स्टेट पनि कन्सर्न छैनौँ, हामी हरेक इन्डिभिजुअल पनि कन्सर्न छैनौँ जस्तो मलाई लाग्छ क्या। हामीले चाहिँ अहिले केही कुरा गर्यो, यसको धेरै प्रफिट चाहिँ अहिले चाहिहाल्यो, त्यो पर्सपेक्टिभमा चाहिँ हामी बढिराखेको छौँ जस्तो मलाई लाग्यो क्या। अन्त यो जुन चाहिँ मोडल छ यो चाहिँ कहीँबाट पनि सस्टेनेबल डेभलपमेन्टको मोडल होइन। किनभने यो रिसोर्सेसहरू हामीले चलाइसक्यो अनि त्यहाँदेखि आउने जेनेरेसनको लागि चाहिँ यो रिसोर्सहरू नै नरहनु, यसबाट आउने जेनेरेसनले फाइदै नपाउनु, उनीहरूले चाहिँ अब अहिले गरेको गल्तीले, अहिलेको डेभलपमेन्टको मोडलले चाहिँ उनीहरूले चाहिँ प्रब्लममा मात्रै आफू चाहिँ सफर गरिरहनु चाहिँ त्यो चाहिँ द्याट इज नट सस्टेनेबल डेभलपमेन्टल मोडल। र अहिलेको मोडल चाहिँ हामी यो क्यापिटलिस्ट मोड अफ डेभलपमेन्टल मोडलमा छौँ, जसको अब्जेक्टिभ भनेको चाहिँ प्रफिट म्याक्सिमाइजेसन छ। नेचर देम केयर, सोसाइटी देम केयर, फ्युचर जेनेरेसन देम केयर। अहिले इस्टाब्लिस गर, अहिले म्याक्सिमम एक्सप्लोइटेसन गर, प्रफिट निकाल, नेचरलाई होस् कि चाहे त्यो सोसाइटीलाई होस् कि त्यो स्टेटलाई होस् कि एभ्री एस्पेक्ट अफ ह्युमन लाइफ। सस्टेनेबल डेभलपमेन्टको पर्सपेक्टिभमा चाहिँ मेरो ओपिनियन चाहिँ त्यो छ। अन्त अर्ग्यानिक, अब जस्तो प्रकारले हामी स्टेटलाई हेर्नु पर्दाखेरि हाम्रो स्टेट एउटा ग्लोबल्ली अर्ग्यानिक सर्टिफाइड भएको छ होइन। अब हाम्रो स्टेटको सोर्सेसहरू, हाम्रो स्टेटको अर्निङ सोर्सेसहरू चाहिँ अब मलाई लाग्छ कि अहिलेको पर्सपेक्टिभमा हेर्दाखेरि पनि एउटा एग्रिकल्चर छ, हेर्नुहोस्, गऱ्यो भने एउटा टुरिज्म छ, अर्को जस्तो अरू पनि अब जस्तो हाइड्रो पावर प्रोजेक्टहरू पनि हाम्रो हातमा थियो, धेरै उम्किहाल्यो। जस्तो हाम्रो त्यो भित्रको रोयल्टीहरूदेखि लिएर गएर हामीले पाउने जस्तो रेभिन्यूहरू त्यो सबै कुराहरू अब उम्किहाल्यो। जस्तो सिक्किम स्टेटको कुरा गर्नु पर्दाखेरि अर्ग्यानिक स्टेटको कुराहरू 2003हरूदेखि नै चलेर आएको। सिक्किमलाई फुल्ली अर्ग्यानिक स्टेट बनाउनुपर्छ भनेर प्रिभियस गभर्मेन्ट श्री पवन कुमार चामलिङज्यूले इनिसिएसन गर्नुभएको। एउटा एस्पेक्टमा हेर्दाखेरि मलाई के लाग्छ भने अर्ग्यानिक जुन चाहिँ फार्मिङ छ यसमा म सपोर्टै गर्छु, मेरो विचार यो छ होइन। तर अर्को एस्पेक्टमा हेर्दाखेरि चाहिँ अब नेसनल पर्सपेक्टिभमा हामीले हेर्नु पर्दाखेरि हाम्रो सिक्किमको के छ भने एग्रिकल्चरल एस्पेक्टमा पनि हाम्रो आफ्नो सोर्सेसहरू धेरै छन्। हेर्नुहोस्, हामी धान फलाउन सक्दैनौँ होइन, हामीले बाहिरबाट चामल ल्याउनुपर्छ, हामी पर्याप्त मात्रामा सब्जी फलाउन सक्दैनौँ, हामी बाहिरबाट ल्याउनुपर्छ, हामी तेल बाहिरबाट ल्याउनुपर्छ, मसला बाहिरबाट ल्याउनुपर्छ। भन्नुको मतलब एभ्री एस्पेक्टमा हाम्रो जुन चाहिँ एसेन्सियल कमोडिटिजहरू हामी बाहिरसँग डिपेन्डेन्ट छौँ र त्यो चाहिँ सबै के छ भन्दा अर्ग्यानिक छैन, इनअर्ग्यानिक कुराहरू नै छ। तर वेरेज हाम्रो स्टेटलाई अर्ग्यानिक बनाउँदाखेरिको फाइदा पनि मलाई चाहिँ के लागेको छ भने यदि हाम्रो स्टेटले चाहनु हो भने चाहिँ यसको पहिला प्रपरै रिसर्च हुनु पर्थ्यो क्या। हाम्रो स्टेटमा अर्ग्यानिक फार्मिङ इस्टाब्लिस गर्नु र यसको पोटेन्सियल कति छ, यसले कति फाइदा दिन्छ भन्ने कुरामा यो इम्प्लिमेन्टेसन, यसको जुन चाहिँ डिक्लेरेसन गर्नुभन्दा अगाडि मलाई लाग्छ कि स्टेट यो एउटा प्रपरली यो ग्राउन्डमा रिच आउट हुन सकेन जस्तो मलाई लाग्छ। यदि त्यो थियो भने चाहिँ आज सायद यो सबै कुराहरू हामी बाहिरबाट बरो गरिरहनु पर्दैन थियो। र अहिले पनि अब यो स्टेजमा त हामी छौँ। हेर्नुहोस् 2019मा के गर्यो भन्दा जति पनि इनअर्ग्यानिक प्रडक्टहरू बाहिरबाट ल्याएको 18-19हरूतिर के गर्यो भन्दाखेरि डम्प गरे, सबै गाडी दियो। अब त्यो चाहिँ एउटा सोसियल मिडियामा देखाउन लागि र स्टेटलाई चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अर्ग्यानिक स्टेट हौँ भनेर देखाउनको लागि चाहिँ एउटा त्यो खालको ढङ्ग स्टेटले गरेको थियो। तर वास्तविक रूपमा हेऱ्यो भने चाहिँ हामी अर्ग्यानिक एस्पेक्टमा चाहिँ सशक्त भएको थिएनौँ, प्योरली हामी बाहिरसँग नै डिपेन्डेन्ट थियौँ होइन। र अब वर्ल्डको एस्पेक्टमा हामीले कुरा गर्नु पर्दाखेरि जस्तो श्रीलङ्का होइन, श्रीलङ्काको क्राइसिस जुन चाहिँ हामीले देख्यौँ नि, श्रीलङ्काको क्राइसिसमा एउटा मेन रिजन भनेको अर्ग्यानिक फार्मिङ पनि छ। अब यो अर्ग्यानिक फार्मिङ कसरी छ भन्ने कुरामा म एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, अब अहिलेको प्रोस्पेक्टिभमा हामीले कुरा गर्नुपर्दा अर्ग्यानिक फार्मिङ गरिसकिसकेपछि त्यसलाई धेरै कस्टिङ आइराखेको छ समाजमा। भन्नुको मतलब चाहिँ अब के छ भने हाम्रो सोइलको फर्टिलिटी छ,
आजभन्दा 8-9 वर्ष 10 वर्ष अगाडि त हामी प्योरली युरिया र अरू केमिकलहरू हालेर चाहिँ हामीले चाहिँ प्रडक्सन गर्दै गरेको थियौँ नि त होइन। अब प्रडक्सन गर्दै गर्दाखेरि के भयो भन्दाखेरि त्यो समयमा मान्छेले गाईहरू कम्ती पाल्न थालेको थियो होइन, मान्छेलाई अर्ग्यानिक मेन्युरहरूको रिक्वायरमेन्ट त्यस्तो बेसी थिएन, त्यो युरियाहरूले त्यो पार्टहरू कभर गरिदिइराखेको थियो। तर यो रिसर्च नगरिकन चाहिँ एकैचोटि अर्ग्यानिक फार्मिङमा सिफ्ट गर्दाखेरि चाहिँ प्रब्लम के भयो भन्दाखेरि हाम्रोमा अर्ग्यानिक मेन्युरहरू पनि थिएन होइन। त्यसले गर्दाखेरि त्यो कल्टिभेसनमा के भयो भन्दाखेरि कस्टिङ पनि धेरै आइराखेको छ। र यस्तो छ नि, फार्मरले एउटा एक बिटा साग फलाउनु 50 रुपियाँ लाग्यो अरे फर इक्जाम्पल। अब त्यो सागलाई बजारमा बेच्दाखेरि त 70-80 रुपियाँमा त बेच्नु पऱ्यो नि त। तर त्यो 70 रुपियाँमा त्यो 50 रुपियाँमा फार्मरले जुन चाहिँ प्रडक्सन गरेको सागलाई किनेर खाने क्यापेसिटी चाहिँ जेनरल मान्छेमा छ कि छैन, यो एउटा ठुलो क्वेसन हुन्छ। र श्रीलङ्काको क्राइसिसमा चाहिँ मान्छेको जुन चाहिँ पर्चेसिङ क्यापेसिटी छ यो अर्ग्यानिक प्रडक्टलाई लिएर चाहिँ यो पनि डाउनफल भएको थियो क्या। त्यसले गर्दाखेरि श्रीलङ्काको क्राइसिसमा अर्ग्यानिक फार्मिङले पनि एउटा रोल प्ले गरेको छ। तर अहिलेको पर्सपेक्टिभमा हेर्नुहोस्, अब अर्ग्यानिक फार्मिङ मलाई के लाग्छ भने अब ग्लोबल्ली हामीले रिकग्निसन पाइसकेपछि हाम्रो यहाँको पोटेन्सियल, अब यहाँनिर के छ भन्दा हाम्रोमा धेरै धान फलाउने ल्यान्ड छैन, धेरै सब्जीहरू फलाउने हाम्रोमा त्यो खालको ल्यान्डहरू छैन। तर हाम्रोमा क्यास क्रपहरू हुनसक्छ लाइक जिन्जर होइन, हाम्रोमा अरेन्ज हुनसक्छ मजाले, अनि त्यहाँदेखि हाम्रोमा कार्डमम हुनसक्छ, टर्मेरिक हुनसक्छ। अब यो प्रडक्टहरूलाई चाहिँ हामीले अर्ग्यानिक सर्टिफाइडको जुन चाहिँ ट्याग छ यो ट्यागिङ गरेर नेसनल मार्केट र इन्टरनेसनल मार्केट र डोमेस्टिक मार्केटमै पनि हामीले यसको ब्रान्डिङ गर्न सक्यो र बेच्न सक्यो भने चाहिँ अहिले मान्छेले 500 रुपियाँ केजी अलैँची जस्तो रमा बजारमा बेच्दैछ भने भोलि यही फिनिस प्रडक्ट बनाएर एउटा मार्केट गभर्मेन्टले डिक्लेरेसन गर्यो भने चाहिँ यही प्रडक्टलाई हामी 2000-3000 रुपिस पर केजी बेच्न सक्छौँ। हामीले धान फलाएनौँ त के भयो होइन, हामीले अर्ग्यानिक तपाईँको कार्डमम प्रडक्सन गरिरहेको छ नि त, हामीले तपाईँको जिन्जर प्रडक्सन गरिरहेको छ, टर्मेरिक गरिराखेको छ। अरू कुरा हामी बाहिरबाट तपाईँको ब्रड गऱ्यो भने यो कुराहरू चाहिँ हामी नेसनल इन्टरनेसनल मार्केटमा बेच्न सक्यो भने मलाई लाग्छ कि स्टेट इकोनोमिकल्ली पनि काहीँ न काहीँ बुस्टअप हुन्छ र यङ जेनेरेसनलाई चाहिँ एग्रिकल्चर सेक्टरमा पनि अब इकोनोमिकल्ली स्टेबल हुने प्रोबेबिलिटी भयो भने त मोटिभेसन पनि हुन्छ नि त। आज एग्रिकल्चर गऱ्यो, एग्रिकल्चरको त्यो कस्टिङै उठेको छैन भने त अब यङ जेनेरेसनहरू मलाई लाग्छ कि फार्मिङहरूपट्टि चाहिँ अब इन्ट्रेस्ट भएर चाहिँ उनीहरूले चाहिँ गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। पोटेन्सियल, प्रोबेबिलिटी र गऱ्यो भने सस्टेनेबिलिटी चाहिँ यहाँ चाहिँ छ जस्तो लाग्छ मलाई। अब अहिले हामी फेरि पनि भन्छु है 50 इयर्स अफ स्टेटहुड हामी सेलिब्रेट गर्दैछौँ होइन। अनि टकिङ अबाउट सिक्किम एन्ड सिक्किम्स एजुकेसन सिस्टम है, हालैमा हामीले न्युजमा हेऱ्यौँ कि अलमोस्ट 100 जति प्री प्राइमेरी स्कुलहरू बन्द भयो होइन। एक प्रकारले हामी एकता अर्को साइडमा हामी देख्दैछौँ कि मसरुमिङ अफ प्राइभेट युनिभर्सिटिज, यति धेरै युनिभर्सिटिजहरू आइरहेको छ। अनि कतिवटा युनिभर्सिटिजहरूको त क्याम्पसै नभई पनि चलिरहेको थियो, बादमा गएर हेर्दा त्यसमा त्यहाँ क्याम्पसै पनि थिएन। सो वाट आइम ट्राइङ टु यहाँनिर म के ल्याउनु खोजेछु भने क्वालिटी एजुकेसन। जस्तै हेर्नुहोस् ल, सिक्किममा वाट वी सी भने जस्तै पनि गभर्मेन्ट जब गरोस् नगरोस्, प्राइभेट जब गर्ने या त घरमै पनि सानो एउटा है सागसब्जी फलाएर घर चलाउने फार्मरकै नानी पनि दे प्रिफर प्राइमेरी स्कुल चाहिँ प्राइभेट स्कुलै जाओस् है भनेर उहाँहरूले प्रिफर गर्नुहुन्छ। वेराज गभर्मेन्टले भन्छ कि हामीले टिचर्स पनि प्रोभाइड गरिदिएको छ, इन्फ्रास्ट्रक्चर पनि दिएको छ, प्राइमेरी स्कुल त राम्रोसँगले रन हुनुपर्ने हो नि त एक्चुअली हेरौँ भने त होइन। तर सानसानो गाउँ बस्तीतिर पनि हामीले मानिसहरूले प्राइभेट स्कुल नै फोकस गरेको देख्छौँ, एटलिस्ट प्री प्राइमेरी लेभलमा। त्यहाँदेखि उहाँहरूले गभर्मेन्ट स्कुल क्लास 5 या त क्लास 8देखि उहाँहरूले लाउनुहुन्छ होइन, त्यहाँदेखि गभर्मेन्ट कलेज जानुहुन्छ। र अब गान्तोकको सिनारियो हेर्नु पर्दाखेरि अलिकति के डिफ्रेन्स छ भने यहाँनिर बेसी प्राइभेट कलेज स्कुल्सहरू भएर क्लास 12सम्म पनि प्राइभेट पढेको देख्छौँ। सो मेरो प्रश्न चाहिँ के भने जुन प्री प्राइमेरी लेभलमा स्कुलहरू बन्द हुँदैछ, हामी कहाँ ल्याग गर्दैछौँ, त्यहाँनिर एजुकेसन सिस्टम कहाँ फेल हुँदैछ। बिकज दे आर सेइङ दे आर प्रोभाइडिङ इन्फ्रास्ट्रक्चर, टिचर्स, सबै कुरा हामीले फेसिलिटिज दिएको छ भनेर, स्टिल हाम्रो मानिसहरूले चाहिँ नानीहरूलाई किन प्राइभेट स्कुल लाउनु पर्दैछ भन्ने एउटा प्रश्न गर्न चाहन्छु। अर्को प्रश्न चाहिँ जुन मसरुमिङ अफ प्राइभेट युनिभर्सिटिजहरू जति पनि छ र स्किल युनिभर्सिटिजहरूको नाममा सिक्किममा ब्याकग्राउन्ड हेर्नु पर्दाखेरि राम्रो ब्याकग्राउन्ड नभएको, स्ट्यान्डर्ड ब्याकग्राउन्ड नभएको मान्छे अर्गनाइजेसनहरूले पनि आएर सिक्किममा युनिभर्सिटिजहरू चलाइरहेको छ र बादमा गएर हेर्दा हामीले क्याम्पस पनि भेट्दैनौँ। यो सिचुएसन जुन सिक्किमको एजुकेसन सिस्टम छ यसलाई हेरेर तपाईँहरू के भन्न चाहनुहुन्छ? वेयर आर वी मुभिङ टुवर्ड्स
Can I start with this? Yeah. So त्यो एजुकेसनको अब जुन चाहिँ तपाईँले कुरा गर्नुभयो विच इज भेरी अलार्मिङ है त्यो अब भेरी स्याडेनिङ टु सी तपाईँको सौवटा स्कुल्स बन्द हुन् है वेर इज इफ यु लुक एट इस आइएम प्रडक्ट अफ कम्प्लिटली प्रडक्ट अफ गाउँको स्कुल्स है गाउँमा हामी गाउँमै पढेको गभर्मेन्ट स्कुल पढेको यसमा चाहिँ मलाई के लाग्छ भने इट्स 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 द लस अफ फेथ between the people, your your family, बाउ प्यारेन्ट्सदेखि आफ्नो गभर्मेन्ट एजुकेसन सिस्टम जुन चाहिँ स्कुलसँग फेदै हटेको हो नि त नत्र त अब सबै राम्रो हेर्नु पऱ्यो भने त्यही स्कुलमा गुरुआमा पनि आमै छ बाबा पनि त्यही स्कुलकै हेडमास्टर छ ती बाबा आमा दुईजनै त्यही स्कुलमै छ अनि क्वालिफाइड छ र उहाँहरूले इभन उहाँहरूले त नानी आफैलाई अब बाहिर प्राइभेट स्कुलमा पठाउँछ ग्याङटकतिर पठाउँछ है ठुल्ठुलो अब अलिक डिस्ट्रिक्टमा पठाउँदैछ भने चाहिँ देयर समथिङ आई मिन रङ इन द होल थिङ नो अब यो चाहिँ के हो भनेर चाहिँ तपाईँ हामीले चाहिँ अब यो बुझ्नुपर्ने छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो मेबी वर्क कल्चर मलाई त त्यस्तो पनि लाग्छ वर्क कल्चर हाम्रो जुन चाहिँ एउटा जुन चाहिँ एटिच्युड छ त्यसमा पनि हामीलाई हाम्रो भनौँ सोसाइटीले त्यो ठिक लागेन जस्तो लाग्यो आई थिङ्क होइन अब गभर्मेन्ट स्कुलमा के हुन्छ नि पठाउँछौँ प्यारेन्ट्सहरूले पनि याद गर्दैन र फेरि टिचर्सहरूबाट पनि फलोअप हुन्थेन पहिला चाहिँ अब अहिले त प्रायः उयो भयो होला तर मलाई चाहिँ त्यस्तो लाग्छ अनि सेकेन्ड कुरा चाहिँ तपाईँको यो जुन चाहिँ युनिभर्सिटीहरू भयो मस्ट्रुमिङ अफ युनिभर्सिटी दिस इज नथिङ दिस इज अल अबाउट मनी किनभने करप्सन जुन प्रकारले यिनीहरू आउँछ उनीहरू चाहिँ दे पे मनी दे पे मनी टु स्टार्ट युनिभर्सिटी हेर्नु इस्टाब्लिस गराउनु त पैसा आउँछ सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको दिज आर अल बिगर समथिङ विच वी अल निड टु वी अल डजन्ट नो एक्चुली इट्स अल अबाउट मनी होइन अब सिक्किम जस्तो जग्गामा तपाईँको अब गाउँ बस्तीमा स्कुल 100 बन्द हुँदैछ भने चाहिँ अब तपाईँले बुझ्नु सक्नुहुन्छ नि सबै पैसै हो तपाईँको अरू स्कुल चाहिँ बन्द हुँदैछ र अब दिल्ली पब्लिक स्कुल विच इज लाइक अब म त सोच्छु हामी जस्तो फ्यामिलीले त सोच्नु पनि सक्दैन नानी पढाउनु अब तिनीहरूको चाहिँ फेरि उद्घाटन हुँदैछ लन्च हुँदैछ अब बुझ्नुहोस् त दिस इज लाइक देयर इज समथिङ रियली रङ So it also it's a shame on us to the system also where the government institute and organizations and schools are closing and the private institute are growing mushrooming. So that shows it's all about money it also shows the priorities also. So तपाईँले भन्नुभयो नि लाइक गभर्मेन्ट स्कुल्सहरू बन्द हुँदैछ प्राइभेट स्कुल्सहरू खोलिँदैछ इभन युनिभर्सिटिजहरू पनि होइन हामी गल्ती चाहिँ कहाँ गऱ्यौँ जस्तो लाग्छ तपाईँलाई एन्ड हाउ वी क्यान इम्प्रुभ दिस बिकज वी ओन्ली टक अबाउट प्रब्लम्स हुन्छ नि सल्युसन त हामी कुरै नै गर्दैनौँ नि त And I think like to have a solution, you have to understand the problem first. प्रब्लमलाई नै त्यो acknowledge नगरिकन you just sweep the problem under the carpet, then you're not able to solve the problem नि. So problem like face to face गर्नु पर्यो नि. So हाम्रोमा we have a problem with education and it's a very के भन्नु it's a very serious problem किनभने it's a structurally सोसाइटीलाई एउटा अनफेयर बनाउँदैछ किनभने हुने खाने लाइक दे गो टु गुड स्कुल गुड कलेज उनीहरू राम्रो पढेर जान्छ द पिपल हु क्यानट अफोर्ड उनीहरू राम्रो एजुकेसन हुँदैन एन्ड यु नो द्याट टुडेज वर्ल्डमा जब मार्केट एन्ड अल इट डिपेन्ड्स प्योरली अन एजुकेसन सो गर्दाखेरि द रिच एन्ड द पिपल हु आर प्रिभिलेज उनीहरू झन् माथि बढ्दै जाँदैछ तलको मान्छे तलकै बस्छ सो अनलेस यो एजुकेसन इज वान प्लेस वेयर चाहिँ हामीले त्यसलाई लेभल गर्ने चाहिँ अपर्च्युनिटी पाउँछ क्या बट त्यसमै नै हामीले आफ्नै खुट्टामा बन्चर हालेको जस्तो लाग्छ वेन यु क्लोज गभर्मेन्ट स्कुल्स देन हुज द एट द लस इज द पिपल हु क्यानट अफोर्ड लाइक टु गो टु प्राइभेट स्कुल होइन सो उनीहरू कहाँ जान्छ अब त्यो दुःख भइरहेछ सो द्याट इस्यु इज द्याट दि अदर वान द्याट अल्सो ग्याट्सो टक्ट अबाउट लिटल बिट वाज द्याट सिक्किम इज फिलिङ हुनुपर्छ भन्छ नि होइन फर मी आई ट्रान्सलेट द्याट एज अ सेन्स अफ ओनरसिप यो जग्गा हाम्रो हो यो घर हाम्रो हो हामीले नै यसलाई उन्नति गर्नुपर्छ हामी उँभो बढाउने पनि हाम्रै जिम्मा हो सो गर्दाखेरि द्याट चिज चाहिँ हाम्रोमा सिक्किमिजमा कम्ती छ जस्तो लाग्छ मलाई क्या एन्ड द मेनी रिजन्स फर दिस एन्ड देन दिस फिलिङ इज अल्सो देयर इन द पोलिटिकल क्लास
इन द रुलिङ क्लास उनीहरू आफैले यो सिक्किम हाम्रो हो म ज्यान दिन्छु भनेर आई डु नट सी द्याट खालके पोलिटिकल उनीहरू त पैसा पायो भने त यता र उता सिक्किमलाई बेच्नेपट्टि छ क्या गर्दाखेरि द प्रब्लम्स आर अल्सो द रुट कज अफ लट अफ प्रब्लम्स इज करप्सन in any way you look whether you want to accept it or not that's up to you but मैले हेर्दाखेरि चाहिँ धेरै कुरा हाम्रो राम्रो हुन सक्दैन किनभने हाम्रो इन्टेन्सनै क्लियर छैन म यो राम्रो पाराले एजुकेसन दिन्छु म मजाले पढाइदिन्छु भनेर छैन त्यो टिचरहरू पनि अलिकति पढाएर आम नट टकिङ अबाउट अल टिचर्स दे आर भेरी गुड टिचर्स अल्सो बट लट अफ देम आर लुकिङ एज अपर्च्युनिटी एज अ स्टेपिङ स्टोन उनीहरू पोलिटिक्समा जाने कि बिओ हुने कि इन्सपेक्टर हुने वाट एभर अल द थिङ्स आर देयर होइन सो एजुकेसनमा जतिको द्याट सिरियसनेस एन्ड द्याट एजुकेसन भनेको people who can't get a job they become a teacher ni हुन त यहाँको टिचरहरूले पनि दे गेट गुड स्यालेरी एन्ड अल द्याट सो ह्याभिङ सच अ गुड स्यालेरीले पनि उनीहरू धेरै मान्छेहरूले उनीहरू स्कुलमा नपढाएर ट्युसनमा आउनु नि भनेर म ट्युसन पढाउँछु प्राइभेट ट्युसन पढाउँछु भन्दाखेरि चाहिँ त्यो समथिङ एउटा हाम्रो इन्टरनली नै हाम्रो डेडिकेसन थियो लाइक सो वी आर भेरी गुड एट गेटिङ मनी फ्रम डेली एन्ड जस्ट थ्रोइङ इट टु कन्सल्टेन्ट एन्ड दिस एन्ड द्याट होइन तर हामी आफै दिगो लगाएर अनेस्टली काम गर्नु पर्दाखेरि चाहिँ सिक्किमहरू वी फल सर्ट त्यसमा क्या एउटा आइरनी भनौँ या त एउटा विडम्बना भनौँ है पर्सनली मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस् ल वी प्रिफर स्पेसली हामी के सोच्छौँ भने अब आइगेले पनि बुझ्नुहुन्छ तपाईँको नानी पनि प्राइभेट स्कुलै जानुहुन्छ होइन किनभने एउटा ग्रुमिङ जुन हामी नानीहरूलाई बेसिक स्टार्टदेखि ग्रुमिङ हुन्छ त्यहाँ प्राइभेट स्कुलमा राम्रो हुन्छ भन्छ अहिलेदेखि हेन्स प्रुफ्ड पनि भएको छ सिक्किममा त होइन त्यही भएर हामी मोरओभर प्राइभेटै हामी चुज गर्छौँ नि त अनि वेन वी टक अबाउट कलेजेस हामी गभर्मेन्ट कलेज जानु खोज्छौँ है आइआइटिज आइएम है अनि वेन वी टक अबाउट जब्स हामीलाई गभर्मेन्टै जब चाहियो फेरि अनि कतिजना त तपाईँले भन्नुभएको जस्तो टिचर्सहरू पनि गभर्मेन्ट टिचर्सै हुनु खोज्नुहुन्छ प्राइभेट टिचर्स भन्दा तर फेरि त्यही गभर्मेन्ट स्कुलमा गएर चाहिँ वाइ दे आर नट एबल टु यु नो लाइक टेक द्याट रेस्पोन्सिबिलिटी कि होइन गभर्मेन्ट स्कुलमा नानीहरूलाई चाहिँ वी विल बी यु नो लाइक गिभिङ देम अ गुड एजुकेसन सो उनीहरूले प्राइभेटमा स्विच गर्नु नपरोस् भन्ने किनभने आगेले भन्नुभएको जस्तै एभ्री वान क्यान नट एफोर्ड प्राइभेट स्कुल्स नि अमिताभ भयो डिपिएस भयो यो त इट्स बियोन्ड आवर इमेजिनेसन कतिजना हामी सिक्किममा हाम्रो युथ हामी सरी पब्लिकहरूको त हामी मान्छेहरू हामी पिपलहरूको त होइन सो यो कस्तो प्रकारले हेर्नुहुन्छ यो कुरालाई मेनली मलाई चाहिँ के लागेको छ भने अब दाजुहरूले पनि यसमा ओपिनियन राख्नुभयो होइन एडुकेसनल एस्पेक्टमा चाहिँ अहिले त्यो क्वालिटी एडुकेसन चाहिँ अघि दाजुहरूले भने जस्तो ह्यान्डफुल अफ मान्छेको लागि एउटा प्रिभिलेज भएको छ क्या जसले तपाईँको धेरै पैसा कमाउँछ र जसले प्राइभेटहरूतिर राम्रो राम्रो इन्स्टिट्युटहरूतिर प्राइमेरी लेभलमा पनि पठाउँछ उहाँहरूको छोराछोरीले चाहिँ क्वालिटी एडुकेसन पाउने वेरेज मेजोरिटी अफ द सिटिजन छ स्टेटको होइन सो मिडल क्लास र विकर सेक्सनको छोराछोरीहरू जो चाहिँ गभर्मेन्ट स्कुलसँग डिपेन्डेन्ट भएर बसेको छ उनीहरू चाहिँ क्वालिटी एडुकेसनमा चाहिँ तपाईँको प्योरै डिप्राइभ भइरहेको छ एउटा कुरा अनि अघि तपाईँले जस्तो भन्नुभयो मान्छेले जबमा गभर्मेन्टै प्रायोरिटी दिन्छ युनिभर्सिटीमा प्रायोरिटी गभर्मेन्टै दिन्छ सो वाइ नट इन प्राइमेरी लेभल एडुकेसन भन्दाखेरि चाहिँ यो कुरा चाहिँ मान्छे यो एउटा ग्लोबल फेनोमेना जस्तै भएको छ अहिले क्या फाउन्डेसन एडुकेसन जुन चाहिँ बेस छ एडुकेसनको गभर्मेन्ट इन्स्टिट्युटतिर चाहिँ के छ भन्दाखेरि यो चाहिँ एकदमै विक छ हेर्नुहोस् एउटा घर बनाउँदाखेरि पनि हाम्रो घरको फाउन्डेसन विक छ भने चाहिँ त्यसले चाहिँ 4 तला 5 तला थाम्न सक्दैन नि त सेम लाइक इन सोसियल एस्पेक्ट एडुकेसनल एस्पेक्ट पोलिटिकल एस्पेक्ट एन्ड अल तपाईँको प्राइमेरी लेभल एडुकेसनमा राम्रो छैन भने तपाईँले आइआइटीमा एडमिसन पाउँदैन कम्पिटिसन हुन्छ फाउन्डेसन छैन भने त तपाईँ त्यो कम्पिटेटिभै हुन सक्दैन नि त तपाईँ अपियरै गर्न सक्दैन नि त टिएनएको नानी र मेरो गाउँको चोङजुङ प्राइमेरी स्कुलको नानीले चाहिँ भोलि कम्पिटेटिभ इक्जाम बस्नु पऱ्यो अरे तपाईँको युनिभर्सिटीको लागि त भनेपछि 99% प्रोबेबिलिटी चाहिँ त्यो टिएनएको नानीकोमा हुन्छ नि त किन फाउन्डेसन उसले एडुकेसनको राम्रो पाएको छ वेरेज मेरो गाउँको नानी चाहिँ क्वालिटी एडुकेसनमा चाहिँ के छ डिप्राइभ छ अन्त गभर्मेन्टमा पनि त्यही छ आज प्राइभेट स्कुल तपाईँको प्राइमेरी लेभलमा पढेको छ भने चाहिँ भोलि उसले सिक्किमको कम्पिटेटिभ इक्जाममा धेरै बस्न सक्छ उसको इङ्ग्लिस राम्रो हुन्छ ऊ म्याथमेटिक्समा राम्रो हुन्छ भन्नुको मतलब चाहिँ त्यो फेसिलिटिज चाहिँ उसले प्राइमेरी लेभलमा पाएको छ र त्यही कारण चाहिँ हरेक बाउआमाले चाहिँ आफ्नो सपना मारेर क्या अब सबैजनालाई चाहिँ तपाईँको मिडल क्लास फ्यामिली विकर सेक्सनबाट पनि कतिजनाले त अहिले प्राइमेरी लेभलमा चाहिँ प्राइभेट अफोर्ड गर्नु कर लागेको छ तर उनीहरू चाहिँ के हो कि खुसी भएर चाहिँ आफ्नो छोराछोरीलाई तपाईँले देख्नुहुन्छ बिहानै नानीहरू उठ्न पाएको हुँदैन बाबाआमाले टिफिन रेडी गरेर त्यो नानीले मुख धोएको हुँदैन त्यो पोल्ट्री कुखुराले एउटा ठाउँदेखि अर्को ठाउँ सिफ्ट गरे जस्तो नानीहरूलाई एउटा भ्यानमा हालेर तपाईँको 10-15 किलोमिटर टाढा स्कुल पठाउनुपर्छ त्यो नानी मेन्टल्ली कुन चाहिँ स्टेजमा हुन्छ त्यो
याद छैन क्या कसैलाई पनि। भन्नुको मतलब चाहिँ गाउँकै स्कुलले, घुरेनको स्कुलले र फुलबारीको स्कुलले चाहिँ क्वालिटी एडुकेसन प्रोभाइड गर्दैछ भने चाहिँ त्यो बाउआमालाई आफ्नो छोराछोरीलाई 10 किलोमिटर टाढा पठाउनु त इन्ट्रेस्ट कसैलाई पनि हुँदैन। र हार्ड अन मनी चाहिँ हेर्नुहोस्, त्यो मिडल क्लास मान्छेमा अब यस्तो छ नि, सबै मान्छे त करप्ट छैन नि त, र सबै मान्छेले करप्सन गर्न पाएको पनि छैन नि त होइन। भन्नुको मतलब हार्ड अन मनी जसकोमा छ त्यो मान्छेलाई चाहिँ आफ्नो पैसा चाहिँ आफ्नो छोराछोरीको एडुकेसनको लागि प्राइभेटमा इन्भेस्ट गर्नु मन कसलाई हुन्छ? मन कसैलाई पनि हुँदैन। विकर सेक्सनमा अब मैले भने त, अब हामीले बेङ्गलहरूतिर कुरा गरौँ न, एउटा मान्छे रिक्सा चलाएर पनि छोराछोरीलाई प्राइभेट पठाउन चाहन्छ। हाम्रो सिक्किमको कुरा गर्नु पर्दाखेरि होइन, एउटा अलैँची रोपेर भए पनि घरमा दुध डायरी लगाएर पनि छोराछोरीलाई प्राइमेरी एडुकेसन चाहिँ तपाईँको प्राइभेटै लाउन चाहन्छ, किनभने प्राइभेटले चाहिँ क्वालिटी एडुकेसन प्रोभाइड गर्दैछ। वेयरएज हाम्रो गभर्मेन्ट इन्स्टिट्युटमा पनि क्वालिटी थियो भने त हामी एफोर्ड त्यहीँ गर्थ्यौँ। अनि अर्को कुरा अघि ग्यात्सो दाले भने जस्तो हाम्रोमा फेथ, जो विश्वास छ नि सरकारी संस्थानहरूपट्टि, यो मैले खालि एडुकेसनको कुरा मात्रै होइन, एभ्री एस्पेक्ट हेर्नुहोस्। आज सरकारले अथवा विभागले कुनै एउटा इक्जामिनेसन निकाल्दैछ भने पब्लिकलाई त्योपट्टि फेथ उडिसकेको छ, भरोसा छैन कि ट्रान्सपेरेन्सी त्यहाँ छैन भन्ने कुरा मान्छेले अनुभव गरिसकेको छ। गभर्मेन्ट हस्पिटलमा अब हेर्नुहोस् मल्टी स्पेसिलिटीको डक्टर ल्याएको छ, तर हामीलाई फेथ छैन त्यहाँनिर। किन भन्दाखेरि पास्टमा चाहिँ गभर्मेन्ट हस्पिटलमा धेरै मान्छे मरेको छ नि त, बेसिक फेसिलिटीबाट मान्छे डिप्राइभ भएको छ नि त। सो एडुकेसनमा पनि हामीलाई चाहिँ अब अहिलेको पर्सपेक्टिभमा कुरा गर्नु, हेर्नुहोस् एडुकेसन भनेको यो कन्करेन्ट लिस्टमा पर्छ, राइट? भन्नुको मतलब एडुकेसनको बजेटको कुरा गर्नु पर्दाखेरि चाहिँ सिक्किमले मात्र यस्तो एडुकेसन मोडल बनाउँछु भन्न सक्दैन। यो चाहिँ कन्करेन्ट भनिसकेपछि स्टेटको पनि कन्सेन्ट हुन्छ, सेन्टरको पनि हुन्छ, दुईजनाले मिलेर चाहिँ यसको पोलिसिस र प्रोग्राम बनाउनु पर्ने हो। र नेसनल पर्सपेक्टिभमा तपाईँ हामीले कुरा गर्नु पर्दाखेरि त्यो सिक्किम पनि एड हुन्छ। हेर्नुहोस् 2014 देखि 2026सम्ममा एप्रोक्सिमेटली 90,000 गभर्मेन्ट स्कुल बन्द भएको छ इन्डियामा। हेर्नुहोस् 90,000, इट्स नट अ जोक, गभर्मेन्ट स्कुल बन्द भएको छ। अब सिक्किमको पर्सपेक्टिभमा कुरा गर्नु पर्दाखेरि रिसेन्टली 97 गभर्मेन्ट स्कुल क्लोज भयो। सिक्किम जस्तो सानो स्टेट जहाँनिर चाहिँ मोर देन 400 तपाईँको प्राइभेट स्कुलहरू छ। अब त्यही गभर्मेन्टको मान्छेहरू, त्यही रिप्रेजेन्टेटिभहरूले चाहिँ गभर्मेन्ट स्कुल बन्द गर्दैछ। कारण के भन्दैछ भन्दाखेरि स्कुलको एनरोलमेन्ट घट्यो र हामी इन्भेस्टमेन्ट गर्न सक्दैनौँ, अब यहाँनिर टिचरहरू दिन सक्दैनौँ, इन्फ्रास्ट्रक्चर दिन सक्दैनौँ भन्दैछ। भन्नुको मतलब त्यही रिप्रेजेन्टेटिभहरूले डिपिएचको चाहिँ गएर उद्घाटन गरिराखेको छ रिप्रेजेन्टेटिभले। अघि दाजुहरूले भनेको जस्तो प्राइभेट इन्स्टिट्युटको चाहिँ आज त्यसको फाउन्डेसन गर्दाखेरि चाहिँ चिफ गेस्ट को छ? एडुकेसन मिनिस्टर इज देयर, सेक्रेटरी इज देयर होइन। भन्नुको मतलब चाहिँ गभर्मेन्टमा जो मान्छे रेस्पोन्सिबल मान्छे छ, जसले पब्लिक फन्डेड इन्स्टिट्युटलाई दह्रो बनाउन सक्छ, त्यो मान्छेहरूले चाहिँ इन्डाइरेक्टली प्राइभेटको एडभर्टिजमेन्ट गरिरहेको छ। सो डु यु थिङ्क अर लाइक आर यु ट्राइङ टु से यो चाहिँ विलिङनेस नभएको हो, जग्गामा हुने मान्छेले गर्नु नचाहेको हो भन्नु खोज्नु भएको कि वेयर आर वी ल्याकिङ, वेयर हामी कसरी यसलाई इम्प्रुभ गर्न सक्छौँ? यस, एउटा विल पावर इज भेरी इम्पोर्टेन्ट। हेर्नुहोस् इच्छा शक्ति छ भने चाहिँ ह्युमन डिक्सनरीमा चाहिँ नथिङ इज इम्पोसिबल इफ यु हेभ अ विल पावर। तपाईँकोमा विल पावर छ भने चाहिँ हामीले चाहिँ ह्युमन बिङले चाहिँ जे पनि गर्न सक्छ भन्ने कुरा त धेरै दार्शनिकहरूले पनि भनेको छ नि त। अब यहाँ हेरौँ न, सिम्पल कुरा, जो मान्छेले चाहिँ गभर्मेन्ट, अघि म यहाँ एड गर्न चाहेँ, गभर्मेन्ट इन्स्टिट्युसन राम्रो छ भन्दैछ एडुकेसनल एस्पेक्टमा भनेपछि चाहिँ त्यो मान्छेले आफ्नो छोराछोरी चाहिँ कहाँ लगेर पढाउँदैछ? सिम्पल कुरा गरौँ न, उहाँको अब स्टेटको ठुल्ठुलो मान्छेको कुरा गरौँ जसले चाहिँ सिस्टमलाई रन गर्दैछ। उहाँहरूले भन्दैछ हामीले गभर्मेन्ट स्कुलमा यो प्रोभाइड गरिरहेको छौँ, हायर एडुकेसनमा यो प्रोभाइड गरिरहेको छौँ भन्दैछ। यदि राम्रो छ भने चाहिँ तपाईँहरूले आफ्नो छोराछोरीलाई चाहिँ किन पठाउनु हुँदैन? आज हेर्नुहोस् एउटा गाउँको स्कुलमा सेक्रेटरीको छोराछोरी पढ्यो भने चाहिँ त्यो स्कुल झन् धेरै मोनिटर हुन्छ नि त, त्यो स्कुलले झन् धेरै बेनिफिट पाउँछ नि त। अब सेक्रेटरीले पठाउँदैछ भने चाहिँ एउटा फार्मरले त अभियसली त्यो स्कुलमा आफ्नो छोराछोरीलाई पनि पठाउँछ नि त। आज सेक्रेटरीले त्यो स्कुलमा चाहिँ आफ्नो छोराछोरी पठाउँदैन, मिनिस्टरले चाहिँ तादुङ कलेज राम्रो छ, गेजिङ कलेज राम्रो छ भन्दैछ, उसको छोराछोरीलाई चाहिँ फरेन पठाइरहेको छ फर इक्जाम्पल। भन्नुको मतलब चाहिँ मान्छेको फेथ, तिमी एउटा भन्दैछौ तर तिमी अर्को गर्दैछौ। भन्नुको मतलब चाहिँ यहाँबाट चाहिँ यो चाहिँ मान्छेको एउटा जुन चाहिँ ध्यान छ होइन, मान्छेको ध्यानलाई डाइभर्ट गर्ने र आफू एउटापट्टिको प्रोपागेसन गर्ने र एक्टिभिटी चाहिँ अर्को गर्ने खालको स्थिति चाहिँ सिक्किममा भइराखेको छ। अनि हेर्नुहोस् अब हाउ वी क्यान चेन्ज दिस, लाइक अब आफ्टर 50 years पनि होइन, म त हुँदिनँ होला, तर यसरी नै म जस्तो अर्को दिलु शर्मा है आएर यही टपिकमा हामी यस्तै सानसानो कुरामा हामी गफै गरिबस्ने कि है, जब हामी 100 years अफ स्टेटहुड मनाइरहेको हुन्छौँ त्यति बेला सिक्किम कस्तो हुनुपर्ने हो, हामी यो सब कुरालाई कसरी चेन्ज गर्न सक्छौँ त? दिलु आई जस्ट टेक सर्ट एट द्याट, यो किन हाउ दिस क्यान चेन्ज भन्दाखेरि नि
So I feel that a lot of this goes back हाम्रै historical baggage के भनौँ न. So we've come out from a feudal system होइन, just 50 years back. Feudal system भनेको राजा त्यो के अरे ल्यान्डलर्डहरू भयो, and then majority of the people in the state are in a way नौकर. You know, they are serving the people who are the landed people and who are all that people. And this is separate for Zongo is a completely different story. अब त्यस्तो खालको सिचुएसनमा you don't feel that the lower people don't feel that sense of यो पनि मेरो हो कि equality हो. They want to, when democracy comes, they want to climb the ladder, they want to become the one on the top. So गर्दाखेरि we don't एउटा डेमोक्रेसीमा चाहिँ एउटा सबैलाई एउटा इक्वल अपर्च्युनिटी हुनुपर्छ, सबै एउटा फेयर सिस्टम हुनुपर्छ भनेर we still don't think that हाम्रो सिस्टम चाहिँ फेयर हुनुपर्छ भनेर, or at least the people who have come to power उनीहरूको लागि चाहिँ there is a difference between equality भन्ने चिज is not a उनीहरूलाई भित्रबाट नै त्यो they haven't kind of internalized कि equality कसरी ल्याउनु सोसाइटीमा भन्दाखेरि. So I feel that you have to try very hard. अब च्याम्लिङ in a way I'll give him credit कि उसले पोभर्टीलाई धेरै उकालो ल्यायो, धेरै मिडल क्लास बनायो क्या. बट ही डिड इट थ्रु करप्सन एन्ड नेपोटिजम होइन. सो आई वाज थिङ्किङ अब राम्रो त राम्रो गऱ्यो, तर यसले अब इस्टाब्लिस काइन्ड अफ इस्टाब्लिस अ सिस्टम नाउ विच इज एउटा इन्स्टिट्युसनलाइज करप्सन जस्तो भएको छ. सो त्यो नै आउँदै जाँदैछ क्या. सो पिपल जोइन पोलिटिक्स वाइ? सो द्याट दे क्यान बिकम रिच, दे क्यान ओन अ बिल्डिङ, दे क्यान सेन्ड द किड्स अब्रड. उनीहरू किन अब उसको छोराछोरीलाई के अरे बस्तीको स्कुलमा हाल्नु? ऊ त झन् त्यहाँबाट उकालो चढेर ऊ त कहाँ कहाँ जाने, उसको त विचार त्यो छ. बट वाइ इज ही थिङ्किङ लाइक द्याट? Hasn't he understood about democracy? So I feel that we haven't understood कि डेमोक्रेसी भन्ने के चिज हो. हामी अर्कै सिस्टममा हामी आउनु पर्ने, तर माइन्डसेट त हाम्रो पुरानै माइन्डसेट नै आएर चल्दैछ नि. सिस्टम भिन्दै छ तर हामी पुरानै माइन्डसेट छ. सो दिस सम काइन्ड अफ मिसम्याच भइरहेको छ क्या. लाइक सो अघि प्रवीण भाइले भन्नुहुँदै थियो हामीलाई इन्स्टिट्युसनमा भरोसा रहेन है, एजुकेसन सिस्टममा पनि भरोसा गर्दैनौँ हामी, हस्पिटलमा पनि भरोसा गर्दैनौँ, हेल्थ केयरपट्टि पनि भरोसा गर्दैनौँ भन्दै थियो नि त होइन. अनि हस्पिटल एउटा यस्तो जग्गा हो, यस्तो क्रिटिकल इन्फ्रास्ट्रक्चर हो कि डिजास्टर म्यानेजमेन्ट एक्टले पनि हस्पिटल चाहिँ एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चर हो भन्छ नि त. सो लेट्स नाउ टक अबाउट हाम्रो यहाँको मान्छे किडनीको स्टोन निकाल्नु सिलगढी जान्छ भने हामी गफ नगरौँ होइन. 50 इयर्स अफ स्टेटहुडमा यो हामी अनाउन्स गर्छौँ मिडियामा कि किडनी ट्रान्सप्लान्ट हुनु थाल्यो है भनेर, यो पनि हामी अनाउन्स गर्छौँ. लेट्स नट टक अबाउट दिस अल्सो. लेट्स टक अबाउट वाटर स्क्यार्सिटी. हस्पिटलमा अस्ति पानी थिएनको कुरा आयो जुन है, अनि यो सेम सिचुएसन चाहिँ लास्ट इयर पनि भएको. सो लास्ट इयर चाहिँ के भएको थियो भन्दा हस्पिटलमा किन पानी थिएन भन्दा रोड कन्स्ट्रक्सन हुँदै थियो र पाइप फुट्यो भनेर भन्यो. यहाँ एउटा के देखिन्छ, कमी देखिन्छ भन्दा इन्टर डिपार्टमेन्ट कोअर्डिनेसन पटक्कै छैन. किनभने कहाँबाट खन्दैछ, पाइप कहाँबाट हालेको हुन्छ, त्यो त एउटा डिपार्टमेन्टलाई मात्रै थाहा हुने कुरा होइन नि त. पिडब्ल्युडीको डिपार्टमेन्टलाई थाहा हुनु पऱ्यो, प्लानिङलाई थाहा हुनु पऱ्यो, सबै अर्कासँग कोअर्डिनेट गर्नु पऱ्यो नि त होइन. र अहिले योपालि के उहाँहरूले एक्सक्युज भनौँ न है के दिनुभयो भन्दाखेरि वेल बिग्रेको थियो है, मसिन बिग्रेको थियो. एउटा इन्डियाकै है एम्ससँग हामी कम्पेयर गर्छौँ, सोकेथाङ हस्पिटललाई हामी इन्डियाको सेकेन्ड लार्जेस्ट हस्पिटल भन्छौँ, सिक्किमको नम्बर 1 हस्पिटलमा पानी छैन. हाउ डु यु सी दिस? So You're getting my problem. No, I understood. You अस्ति अविनाश also put त्यो त्यसमा I think त्यहाँबाट नै तपाईँले that started from there also. सो दुःख चाहिँ मलाई के लागेको भने दिस इज नट द फर्स्ट टाइम यो भएको. लास्ट इयर पनि यही कुरा भएको, पानी छैन हस्पिटलमा. अनि हामीले एउटा हस्पिटल जस्तो जग्गा बनाइसकेपछि त हामीले त 5 वर्ष 10 वर्षमा कस्तो प्रकारले 10 वर्षसम्मको प्लानिङ हुनु पर्यो नि त होइन. हाम्रो त यहाँ आजको भोलिको लागि पनि प्लानिङ छैन. यो हेल्थको जुन चाहिँ तपाईँले कुरा गर्नुहुँदैछ, यु ब्रिङ द मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ वाटर स्क्यासिटी कुरा है, यो पनि किन अब हाइलाइट हुँदैछ, किन अब हाम्रो मान्छेमा यो न्युजतिर आयो भन्दाखेरि बिकज इट्स अ हस्पिटल इन ग्याङटोक. ओके, सो लेट मी गो ब्याक टु लिटल त्यो हेल्थ सेक्टरमा. अब हामी नर्थ जस्तो जग्गामा अब अफकोर्स वाटरको प्रब्लम छैन, बट देन अब जङ्गु एउटा रिजन भयो होइन. जङ्गु त सिक्किमको सबभन्दा ठुलो रिजन हो इन टर्म्स अफ साइजमा क्या. त्यहाँदेखि नर्थको अब लाचुङदेखि अरू आयो, नर्थ सिक्किम कत्रो छ त
लार्जेस्ट अब डिस्ट्रिक्ट भनौँ न होइन इन सिक्किम, यो सबै आयो त बितिङ्दा आयो, त्यत्रो बिचमा एउटा मङ्गनमा हस्पिटल छ है, त्यो हस्पिटलमा अल्ट्रासाउन्ड छैन। जस्ट इमेजिन, आज लाचुङ पुग्नु लागि तपाईँले प्लान गर्नुपर्छ, आज पुग्छु पुग्दैन, जङ्गु पुग्नु लागि पनि प्लान गर्नुपर्छ, समटाइम यु हेभ टु स्टे ओभरनाइट समवेयर है। र यस्तो दुर्गम क्षेत्रहरू छ र त्यसको लागि डिस्ट्रिक्टमा अल्ट्रासाउन्ड छैन है। इभन तपाईँको एक्सरे गर्नु पनि तपाईँको एक्सरे प्लेट दिँदैन। अब भनौँ उहाँको हस्पिटल छैन, हामीलाई फोटो खिचेर त्यहाँदेखि एक्सरेको जुन चाहिँ हुन्छ त्यो फोटो खिचेर त्यहाँदेखि हामीले डक्टरलाई कन्सल्ट गर्नुपर्छ। So how many long years, how many more celebration we need to get all this basic health, road हेर्नुहोस् न, अब रोडको त अब के भन्नु, तपाईँले रोडको त अब सिक्किमभरि नै यस्तो छ, मैले हाम्रो नर्थको मात्रै भन्नु भएन, यस्तो रोड, हेल्थ, एजुकेसन, यो सबै टपिक हामीले सुन्दैछौँ यहाँ। आई थिङ्क there's nothing to celebrate. I think it's time to pull up the socks, rethink where we gone wrong. I don't think I don't think it's time to celebrate. I think it's time to retrospect ourselves. कि कहाँ चाहिँ हामी गल्ती गर्छ, कुन ठाउँमा चाहिँ गएर हामीले maybe we have tried. I'm not saying all the government must have tried, no, your best of the best policy लिएर आएर स्किम गरेर, तर I think most of the thing have failed, I guess. एउटा कुरा चाहिँ मलाई के यसमा एड गर्नु मन परेको भनेको जुन यो पानीको इस्यु भयो है, जे पनि इस्यु हुन्छ डिपार्टमेन्टमा, वाट वी नर्मली सी भन्दा त्यो डिपार्टमेन्टको हेड, मेडिकल सुप्रिन्टेन्डेन्ट या त इन्जिनियर्स भयो होइन, या त त्यहाँनिर काम गर्ने प्लम्बर्सहरू, कसैले हामी आएर फोरफ्रन्टमा आएर बोलेको देख्दैनौँ। सी कि मिनिस्टर्सहरू आएर मिनिस्टर्सहरू आएर एक्सप्लेनेसन दिइरहेको, जे पनि प्रब्लम होस् न जुनै पनि डिपार्टमेन्टमा होइन। यो गर्दा चाहिँ एउटा डिसएडभान्टेज चाहिँ के हुन्छ जस्तो मलाई पर्सनली लाग्छ भने, अब जस्तै अस्ति पानीको इस्यु आयो है, मिनिस्टर साहब अगाडि आएर बोल्नु हुँदै थियो, जबसम्म अविनाश भाइले मात्रै बोल्दा त द्याट वाज लाइक एउटा पब्लिक इस्यु भइरहेको थियो। तर जब एउटा मिनिस्टर आइसकेपछि पार्टी इस्यु भइहाल्यो, आदि एसकेएमकोहरू बोल्नै छोड्यो नि त होइन, अलिकति आफै पछाडि हटिहाल्छ नि त, हाम्रो मान्छे बोल्दैछ भनिसकेपछि त्यहाँदेखि यो एउटा पब्लिक इस्युदेखि पार्टी इस्यु भएर जान्छ। यसमा चाहिँ जसले पनि कमेन्ट पनि गर्नु हुँदैछ, अपोजिसनकोहरूले पनि दे हेभ टु मेक स्योर कि यस्तोलाई चाहिँ पार्टी पोलिटिक्स इस्यु बनाउनु हुँदैन। किनभने आई पर्सनली फिल कि मिनिस्टर्सहरूको त धेरैवटा काम हुन्छ नि त। हस्पिटलमा एउटा मसिन बिग्रियो अरे, त्यो त हस्पिटलको मिनिस्टरलाई हेल्थ मिनिस्टरलाई थाहा हुने कुरा होइन नि त, यो त एडमिनिस्ट्रेसनमा जो हेड हुनुहुन्छ उहाँहरूलाई थाहा हुने कुरा हो नि त। सो उहाँहरूले अलिकति सर बोलिदिनुहोस् न मिडिया अगाडि भन्दा उहाँ के गर्नु हुँदैछ, उहाँ लुक्नु हुँदैछ नि त उहाँहरूको पछाडि। मेडिकल सुप्रिन्टेन्डेन्टहरू उहाँहरू आन्सरेबल हुनुपर्ने हो नि त। सो मेबी पोलिटिसियन्सहरू या त मिनिस्टर्सहरूलाई पनि उहाँहरूलाई पनि याद छैन कि उहाँहरूलाई कस्तो प्रकारले युटिलाइज गर्दैछ भनेर। किनभने पब्लिकको क्वेसनको आन्सर फेस गर्ने त मेडिकल सुप्रिन्टेन्डेन्ट, इन्जिनियर्सहरू, अरू एडमिनिस्ट्रेसनमा काम गर्नेहरू हुनुपर्ने हो नि त, न कि मिनिस्टर। सो मिनिस्टर आउने साथ के हुन्छ भने कुन पार्टीबाट बिलोङ गर्छ त्यो पार्टीको अलग्गै पार्टीको मान्छेहरू छुट्टिहाल्छ नि त। सो जेन्युइन डिस्कसन हुनै पाउँदैन। अनि यो जुन इस्यु छ साह्रै सबसाइड भएर जान्छ, पोलिटिकल साइज भएर पनि जान्छ, अनि यो मुद्दा जुन छ नि त्यो नै हराएर जान्छ। सो यसमा चाहिँ मेनली अब हेल्थको कुरा गर्दाखेरि, अब हेल्थ सेक्टर अब हेर्दाखेरि हामी आफै पनि 10 इयर्स जस्तो भयो यो सेक्टरमा हामीले स्ट्रगल गर्दै आएको होइन। स्टेटको हरेक सिटिजनले क्वालिटी हेल्थ फेसिलिटिज पाउनुपर्छ भन्ने हाम्रो स्ट्रगल पनि थियो, पास स्ट्रगल तपाईँले याद छ हामीले होइन। गान्तोक चलो जस्तो हामीले आन्दोलन गऱ्यौँ, मार्च गऱ्यौँ गेजिङ टु गान्तोक होइन। त्योभन्दा अगाडि रिप्रेजेन्टेसन सब्मिट गर्ने, गाउँमा जाने, पब्लिकलाई अवेर गराउने, सो एभ्रिथिङ हामीले हाम्रो एस्पेक्टबाट गर्ने ट्राई गऱ्यौँ हेल्थ सेक्टरले। अब हेर्नुहोस्, यो हेल्थ सेक्टर भन्ने एउटा यस्तो कुरो हो कि सोसियल इन्सेक्युरिटीको प्रमुख विषय हो क्या वर्तमान स्थितिमा नि हेल्थ सेक्टर चाहिँ। कस्तो छ भने सिक्किमको हेल्थ सेक्टरको हामीले कुरा गर्नु पर्दाखेरि गभर्मेन्ट हस्पिटलहरू छ, यो गभर्मेन्ट हस्पिटलहरूतिर अघि सेम लागि एडुकेसन सिस्टम हेर्नुहोस् है, क्वालिटी हेल्थ फेसिलिटिज स्टेटले पर्याप्त मात्रामा प्रोभाइड गर्न सकिरहेको छैन धेरै मात्रामा। किनभने हेर्नुहोस्, मैले एउटा आरटिआई गरेको थिएँ 2023मा र मैले रिपोर्ट मागेको थिएँ गभर्मेन्टलाई। 2010देखि चाहिँ 2023सम्ममा चाहिँ स्टेटले चाहिँ यहाँको बिमारीहरूलाई चाहिँ कति रेफर गर्यो र पैसा एक्सपेन्डिचर कति गयो भन्दाखेरि चाहिँ विदिन 10 इयर्स अफ टाइम एप्रोक्सिमेटली 79 करोड चाहिँ हाम्रो रेफरलमा खर्च भएछ। हेर्नुहोस् 79 करोड भनेको 10 वर्षको अन्तराल त धेरै ठुलो पैसा हो नि त। हेर्नुहोस् आज
यदि स्टेटको हस्पिटलहरू राम्रो थियो अरे, पिएचसी पिएचएससिजहरू राम्रो थियो भने चाहिँ हाम्रो बिमारीलाई हामीले यहाँबाट उहीँ सिलगढीमा रेफर गर्नु पर्दैन नि त। स्टेटको हेड एसटिएनएम होइन, एम्ससँग कम्पेयर गर्ने हस्पिटलले चाहिँ म नेपालमा किन रेफर गर्नु? त्यहाँभित्र नभएको सानो टेस्ट चाहिँ त्यहीँ ओर्तिरको हेर्नुहोस् त, अहिले तपाईँको त्यो माछाहरू जस्तो छ क्या, बर्खामा माछा त्यो भेलले बाहिर निकालेको जस्तो प्राइभेट क्लिनिकहरू हस्पिटलको वरिपरि यसरी घेरेको छ उसलाई बिचमा। आज एम्ससँग कम्पेयर गर्ने हस्पिटलले एउटा बेसिक ब्लड टेस्ट गर्न सक्दैन, तर त्यो टेस्ट यतापट्टि हुन्छ। एउटा अघि ग्यात्सो दाले भने जस्तो अल्ट्रासाउन्डको लागि हामी 2 महिना चाहिँ तपाईँको डेट लिएर बस्नुपर्छ गभर्मेन्ट हस्पिटलमा, तर प्राइभेटमा गइसक्यो भने 1500 2000 तिर्यो भने 2-3 घन्टामै गरिदिन्छ। अब हामी यहाँबाट स्पष्ट हुन्छौँ कि गभर्मेन्ट हस्पिटलहरूतिर चाहिँ क्वालिटी हेल्थ फेसिलिटिज छैन। हामीले यो चाहिँ आज मात्रै भनेको होइन, धेरै अगाडिदेखि हामी स्ट्रगल गर्दै आइरहेको। हेर्नुहोस् आज एडभर्टिजमेन्ट हुँदैछ होइन, जस्तो बाहिरको जति पनि इम्प्यानल हस्पिटलहरू छ, सिक्किमको एप्रोक्सिमेटली 25 to 29 इम्प्यानल हस्पिटल छ स्टेटको, स्टेटदेखि बाहिर, जस्तो भ्यालोर भयो होइन, एम्स भयो, न्युटिया भयो, मेडिका भयो, यो सबै हस्पिटल गरेर 25 देखि 29वटा हस्पिटल सिक्किमको इम्प्यानल छ। आज यसो गर्दाखेरि सिक्किमको हस्पिटलमा क्वालिटी हेल्थ सर्भिस नभएको कारणले गर्दाखेरि के हुँदैछ भने यहाँको पैसा पनि सिक्किमको पैसा बाहिर जाँदैछ प्राइभेटमा, र यही पैसा चाहिँ अब बाहिर दिने पैसा चाहिँ गभर्मेन्टले यहीँको इन्स्टिट्युटमा खर्च गरिदिनु थियो भने त हाम्रो 100 वर्षको लागि त हाम्रो सिक्किमको हस्पिटल पिएचसी पिएचएससी त स्ट्रङ हुन्थ्यो नि त, यहाँको मान्छेले त यहीँ सर्भिस पाउँथ्यो नि त। तर यो चाहिँ गभर्मेन्टले, मैले अहिलेको गभर्मेन्टलाई मात्रै भन्न चाहेको होइन, इभन प्रिभियस गभर्मेन्टले पनि किन चाहिरहेको थिएन र अहिलेको नि किन चाहिरहेको छैन, एउटा एस्पेक्टमा हेर्दाखेरि हामीलाई लाग्छ कि उहाँहरूले प्रयास गरिराखेको छ जस्तो लाग्छ। अब मुख्यमन्त्री साहब आफैले होइन किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्टको लागि इन्डिभिजुअल एस्पेक्टमा 40-50 लाख रुपियाँ पैसा दिइराखेको, त्यो कुराले हामीलाई इमोसनल्ली एट्याचमेन्ट गर्छ। अस्ति एउटा सानो नानीको होइन ह्युमेनिटेरियन एस्पेक्टमा हेर्दाखेरि द्याट इज गुड होइन, त्यो गरिनुपर्ने थियो, उहाँबाट गर्नु पनि भयो। व्यक्तिगत हिसाबले प्रयास गरिराखेको देखिए तापनि एउटा सिस्टमेटिक हिसाबले क्या हामीले चाहिँ के चाहिएको भन्दाखेरि एउटा इन्डिभिजुअलले अर्को इन्डिभिजुअललाई बेनिफिट दिने मात्र होइन, स्टेटले एउटा यस्तो खालको मेकानिजम बनाओस्, एउटा यस्तो खालको सिस्टम बनाओस्, त्यो सिस्टमले चाहिँ कसैलाई पार्सिलिटी नगरिकन हेल्थको सेक्टरमा चाहिँ सबैलाई बेनिफिट दियोस्। कसरी बनाउनु? अब यो चाहिँ मैले भनिहालेँ, यसको लागि चाहिँ हाम्रो जति पनि इन्भेस्टमेन्ट हुँदैछ नि, इन्भेस्टमेन्ट रेफरलको लागि इन्भेस्टमेन्ट गर्दैछ, 10 इयर्समा तपाईँको 79 इन्भेस्ट गर्दैछ भने त्यो पैसा चाहिँ गभर्मेन्टमा इन्भेस्ट गर न। अब गभर्मेन्ट हस्पिटलले राम्रो क्वालिटी सर्भिस दिन थाल्यो भने चाहिँ हामी किन प्राइभेट जानु? हामी जानु परेन नि त। भन्नुको मतलब चाहिँ फेरि हामी मिनिस्टरकोमा किन जानु? हाम्रो किडनी चाहिँ एसटिएनएमले तपाईँको ट्रान्सप्लान्ट गर्दैछ, गेजिङ हस्पिटलले लिभर ट्रान्सप्लान्ट गर्दैछ, मङ्गानले तपाईँको चाहिँ हार्टको सर्जरी गर्दैछ भने चाहिँ हामी चाहिँ मिनिस्टरकोमा चाहिँ सर मलाई किडनीको लागि तपाईँले सहयोग गरिदिनु पऱ्यो, मेरो नयाँ जीवन दिनु पऱ्यो भनेर हामी जानु पर्दैन नि त। भन्नुको मतलब चाहिँ त्यो सिस्टमले बेनिफिट दिन्छ, सिस्टमले बेनिफिट दिइसकेपछि चाहिँ हामी कसैसँग डिपेन्ड हुनु पनि परेन र कुनै इन्डिभिजुअललाई पनि प्रेसर हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। त्यो प्रायोरिटी चाहिँ सिस्टमेटिक प्रायोरिटी हुनु पऱ्यो। हेर्नुहोस् आज हेल्थमा इन्सेक्युरिटी भएको कारणले गर्दाखेरि लाइफमा सबैभन्दा इन्सेक्युर मलाई लाग्छ कि हेल्थको सबभन्दा इन्सेक्युरिटी लाग्छ मलाई। अब पढाइ एउटा एस्पेक्टमा छँदैछ एडुकेसन, लु सरकारी स्कुल खिचडी खाँदै गर्दै भए पनि पढौँला प्राइमेरी लेभलमा, तर किडनी तपाईँको फेल भयो भने त अब मेरो त बाँच्ने उपाय नै छैन। किनभने सरकारको अहिलेको पोलिसिस प्रोग्राम कति कुरा हामीलाई मन परेको छैन, पहिलादेखि हामी क्रिटिसिजम गर्छौँ। अहिले सरकारको हामीले धेरै तपाईँको झोला बोकेर हिँड्न सकेको छैनौँ र आफ्नोमा आर्थिक स्रोत पनि छैन कि भोलि मेरो किडनी फेल भयो भने म ट्रान्सप्लान्ट गर्न सक्ने आर्थिक स्रोत पनि छैन। भन्नुको मतलब भोलि मेरो किडनी फेल भयो भने मेरो रिजल्ट भनेको चाहिँ के हो, मैले डेथलाई चाहिँ पर्खिनु पऱ्यो। मेरो हार्ट ट्रान्सप्लान्ट गर्ने पैसा नहुँदाखेरि मेरो डेथलाई मैले चाहिँ के गर्नु पऱ्यो, पर्खिनु पऱ्यो। तर गभर्मेन्ट इन्स्टिट्युटमा राम्रो भयो भने चाहिँ होइन, सायद पोलिसिस प्रोग्रामको हिसाबमा म गभर्मेन्टसँग डिफर गरेँ भने पनि होइन, सिस्टमसँग कुनै एमएलए मिनिस्टरसँग डिफर गरेँ भने पनि त्यो गभर्मेन्ट हस्पिटलले त मलाई जाँदाखेरि त क्वालिटी सर्भिस दिन्छ नि त। भन्नु मतलब त्यहाँनिर त कसैले पक्षपात गर्दैन नि त। तपाईँ सुप्रिम कोर्टको अब्जर्भेसन हेर्नुहोस्, सुप्रिम कोर्टले क्लियरली भनेको छ कि क्वालिटी हेल्थ फेसिलिटिज चाहिँ इट्स कम अन्डर राइट टु लाइफ, आर्टिकल 21ले हामीलाई ग्रान्ट गरेको छ। अब यो सब हुँदा हुँदै पनि आज रेफरलको इस्युज एउटा देख्नु भइरहेको छ, तपाईँ गभर्मेन्ट इन्स्टिट्युसन विक भइरहेको छ। बेसिक म त अरू ठुलो कुरै गर्दिनँ। हेर्नुहोस् ब्लड टेस्टको लागि अस्ति म मेरो घरको एकजना मान्छे बिमार हुँदाखेरि गेजिङ हस्पिटलमा लगेर एडमिट गर्नु पऱ्यो होइन, राति 8-9 बजी राति चाहिँ खुन तानेर चाहिँ त्यो प्राइभेटको दैलो ढकढकाउँदै कुदेको छ। अब भन्नु मतलब त्यहाँ मेसिनहरू छ, अब गभर्मेन्ट हस्पिटलले दिन सकेको छैन, प्राइभेटमा चाहिँ रातभरि लाएर टेस्ट गर्नुपर्ने, एउटा मान्छेलाई कति प्रब्लम हुन्छ।
फिनान्सियली कति प्रब्लम हुन्छ, सबै मान्छेकोमा पैसा हुँदैन नि त। त्यो गभर्मेन्टले त्यो कुराहरू प्रोभाइड गर्नु थियो भने चाहिँ हामीलाई फिनान्सियली पनि राम्रो हुन्छ, स्टेटको रेपुटेसन पनि राम्रो हुन्छ। अब गभर्मेन्टले सबै कुरा राम्रो गरिदियो भने चाहिँ हामी सरकारको किन अपोज गर्नु, होइन? सरकारको पोलिसीको हामी त अपोजै गर्दैनौँ नि त राम्रो गरिदियो भने चाहिँ। तर हामीलाई चाहिँ के भएको छ भन्दाखेरि यो पोलिसिसहरू सस्टेनेबल छैन। आज प्राइभेटहरूतिर रेफर गर्नु भनेको मतलब त्यहाँ एउटा कमिसन हो, तपाईँले क्लियर बुझ्नुहोस्। अरू ठुलो कुरा केही पनि छैन। कमिसन थिएन भने चाहिँ तपाईँको किन चाहिँ गभर्मेन्टमा चाहिँ तपाईँको इन्भेस्ट गर्न सक्दैन, यो त साधारणले पनि जान्ने क्वेसनहरू हो नि, यो कुराहरू छ। I think Dazu also wants to add a little bit. Yes, a little bit I wanted to add कि you asking कि यो सहुलियत दिने के अरे यो गएर हात जोडेर चाहिँ लु तिमीलाई रेफर गर्ने दिस सिस्टम चाहिँ वाइ इज इट पर्पेचुएटिङ भन्दाखेरि चाहिँ बिकज इलेक्टोरली इट इज एडभान्टेजेस टु द रुलिङ पार्टी होइन। सो अब म गएर दुःख पाउँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ लु म तिम्रो नसुर्ताउ म तिम्रो सबै हेरिदिन्छु भन्दाखेरि चाहिँ यु आर भेरी अब त्यो ग्रेटिट्युड चाहिँ अब त्यो परेको बेलामा चाहिँ मलाई मद्दत गरेको छ, यु हेभ देयर लाइफ लङ लोयल्टी। सो फ्रम वेयर ही इज गेटिङ द्याट फन्ड, बिकज आफ्नो स्यालेरीले त त्यति दिन पुग्दैन। व्हाट डु यु थिंक? डिलु यु एन्ड मी नो है अब द्याट्स Let other नो people ब्रेनर also नि know. के भन्नु अब आई डोन्ट नट नो द एक्ज्याक्ट सोर्सेस बट वी नो अब हाउ मच इज द स्यालेरी अफ मिनिस्टर्स एन्ड चिफ मिनिस्टर होइन। And we know that the way that they spend money during elections. Since you brought up the topic, I'll just talk about like your last elections. So just an incident like somebody who was working in our garden. मैले कहाँ छौ भन्दाखेरि चाहिँ हिजो मेरो छोरीले गएर 25 थापेछ भन्दाखेरि 2500 थाप्यो होला, 2500 भन्दाखेरि होइन 25,000 अरे। एन्ड देन 25,000 भन्दाखेरि होइन यो चाहिँ पहिला एडभान्स दिएको अरे, रिजल्ट आएर फेरि 50 के अरे 25 दिने इज गिभिङ 50,000 bucks फर इलेक्सन। त्यो त या अब त्यो त हाउ क्यान यु फाइट द्याट ब्याटल नि? अब त्यस नो चान्स। अब मलाई पनि 50,000 दियो भने त म पनि थिङ्क कि कहाँ हालौँ भनेर नि। सो अब फर पिपल हु आर भेरी हार्ड अफ त्यो उनीहरू त्यो पैसा त जान्छ गर्दाखेरि वेदर यु इट्स अ बिग नेक्सस यु आस्किङ वेयर द्याट मनी इज कमिङ फ्रम होइन। सो आइ एम आस्किङ द्याट मनी ओके वाइ वाज वेस्ट पोइन्ट द्याट ल्यान्ड गिभन टु दिस मित्तल गाइज किन भन त? अब यु आस्किङ वेयर द्याट मनी कम्स फ्रम, मनी कम्स फ्रम मेनी सोर्सेस लाइक अब त्यहाँनिर गभर्मेन्टकै करप्सन हुन्छ, यतापट्टि क्रोनी क्यापिटलिस्ट दिएको देखेछ। द्याट्स अनदर टक यु हेभ टु हेभ। So let's like Can I just because health very important I thought because अब हामीले के यो हेल्थको कुरा गर्दाखेरि एउटा के पनि वाटर देयर आर सो मेनी प्रब्लमै प्रब्लम रहेछ। तर एउटा प्रब्लम चाहिँ के छ भने यु गो टु इभन डिस्पेन्सरी होइन पिएचसी गाउँमा र देयर इज नो फ्री मेडिसिन। तपाईँ गयो भने एउटा स्टल छ उनीहरूले भन्छ कि यहाँ छैन यो एउटा प्यारासिटामोल केजी दिन्छ तर अरू चाहिँ बाहिर किन्नुपर्छ भन्छ। ओके अन्डरस्टुड छैन अरे बट जस्ट कन्सिडर वी हेभ मोर देन 50 pharmaceutical industries now already set up and these are all farmers giants है, Cipla, Sun Pharma, you know, Mankind. They make all kind of medicines in the country and export outside the country also and all over the country है। अब Sikkim government why they can't tie up with this government and ask them to supply let's say even if not free मा दिनु सकेन भए पनि subsidized rate मा लिएर चाहिँ गभर्मेन्ट एटलिस्ट गभर्मेन्ट हस्पिटलमा एटलिस्ट तपाईँको किन दे मेक अल काइन्ड अफ मेडिसिन्स है फ्रम लाइक है सबै डरलाग्दो महँगो मेडिसिन सब बनिन्छ यहाँ 50 जस्तो फार्मास्युटिकल इन्डस्ट्री छ किन माग्नु सक्दैन? त्यसको उयसमा त हामीले त हाम्रो स्टेटले त यो फार्मास्युटिकल इन्डस्ट्री वान अफ द भेरी टक्सिक इन्डस्ट्री हो बिकज द एफ्लुएन्ट त्यो जुन चाहिँ एफ्लुएन्टहरू निस्किन्छ एकदमै टक्सिक हो। त्यस्तोलाई हामीले वी आर गिभिङ अ स्पेस त्यो जुन चाहिँ त्यो पल्युसनहरूको जुन प्रकारको उनीहरूको प्रोसेस छ तिनीहरूलाई पनि हामीले अब सर्टिफाइड गरेको छ है, उनीहरूलाई फ्री दिएको छ। लट्स अफ सब्सिडी हेज बिन गिभन टु देम। हामी कतिवटा हस्पिटल यो ठुलो हस्पिटल यहाँ रहेछ डिस्ट्रिक्टमा अहिले 6वटा डिस्ट्रिक्ट छ, 6वटा हस्पिटलमा दबाई सप्लाई किन गर्न सकिँदैन है? उनीहरूले अब हामीले 1-2वटा यसरी अलिकति रिसर्च गर्दाखेरि चाहिँ सन फार्ममा 1-2वटा कम्पनीजले चाहिँ सिएसआर जुन चाहिँ कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको आधारमा चाहिँ हस्पिटलतिर पानी ट्याङ्कीहरू बनाइदिँदो रहेछ र पानी के अरे यो फिल्टर लगाइदिँदो रहेछ। आई थिङ्क Sikkim deserve more from them than just small perks and benefits.
ask for subsidized medicine and त्यो बाँड्नु सकिन्छ त हजुर अब यो त एकदमै लुट हुँदैछ नि त हाम्रै ठाउँमा आएर यत्रो प्रोडक्सन गरेर यत्रो कमाइ So हुँदैछ why तर हामीलाई यो again no one is चिजहरू- speaking on all this? Like, what do you think? Why? We are speaking. Yeah. You know, like there is no We are plat- speaking, yeah. there is You no cannot say platform. why Don't say no one we are not speaking. speaking. We speak whenever we get the chance. Yeah. You know, ask that why is there no free press in Sikkim? Ah. Yeah, press कहाँ आ रहा है? You know, all this stuff तो press ले गर्नु पर्ने तपाईं तो गर्नु हुँदैछ. But besides you and one or two others, I don't see anything that. सिक्किमको युथहरू पनि क्या अब हेर्नुहोस् मान्छेको अहिलेको डिजायर चाहिँ के छ भने नि सर्ट टर्म बेनिफिट लियो बसे चुपो लागेर अब गभर्मेन्टले आज इन्डिभिजुअललाई पैसा दिनुको पछाडिको रिजन चाहिँ अब यो गलत हो तर यहाँको मान्छेले पनि यही कुरालाई चाहिँ प्रायोरिटी दिँदैछ नि युथले पनि आज तपाईँ हेर्नुहोस् त लु अब हामी त डिस्कस गर्दैछौँ हामी जस्तो कोही 100,000 युथहरू छ होला सिक्किममा होइन तर यहाँको पपुलेसनमा तपाईँ हामीले हेर्दाखेरि चाहिँ कति हजार युथहरू गरेर चाहिँ हेल्थ मिनिस्टरलाई चाहिँ हामीलाई चाहिँ स्टेटमा क्वालिटी हेल्थ सर्भिस दिनुपर्छ भनेर चाहिँ कतिले डिमान्ड गर्दै होला कतिको माइन्डमा यो कुरा आउँदै होला हेर्नुहोस् But त what म तपाईँलाई यहाँ के काटेँ भने नि मेरो प्रश्न चाहिँ फेरि के हुन्छ भने हामीले के डिमान्ड गर्नुपर्ने हो र No, no, सी लाइक दिस इज नेसेसरी होइन त्यो डिमान्ड गर्नुपर्छ भन्ने मात्रै होइन मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि हामी पनि के हाम्रो चाहिँ डिजायर के छ हामी के चाहँदैछौँ क्या अहिलेको पोलिटिसियन्सहरूले चाहिँ नि हाम्रो अहिलेको एक्सपेक्टेसनलाई चाहिँ मिटअप गराइदिइराखेको छ भन्नुको मतलब ओके हामीलाई इन्स्टेन्ट पैसा चाहियो हामीले महँगो फोन किन्नु पऱ्यो फर्मल इक्जाम्पल मात्रै दिएको त्यो पोलिटिसियनकोबाट पैसा ल्याएर मैले लुगा लाएर अरूलाई देखाउनु पऱ्यो मैले बाइक किनेर हिँडेर देखाउनु भन्नु मतलब अहिलेको युथहरूको पनि मेन्टल मेकअप चाहिँ यो खालको कन्स्ट्रक्सन छ यो कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि अघि कैलाश दाले भने जस्तो अब एउटा मान्छेलाई चाहिँ एउटा भोटको लागि चाहिँ 25,000 चाहिँ एडभान्स किन दिनु होइन भन्नुको मतलब चाहिँ पोलिटिसियनले पनि अहिलेको युथहरूको र यहाँको मान्छेको साइकोलोजीलाई चाहिँ स्टडी गरिसकेको छ यो साइकोलोजीलाई स्टडी गरेर चाहिँ के गर्दाखेरि चाहिँ भोट जित्छु भन्ने कुरा हुन्छ उसले त त्यही गर्छ नि त होइन यो त मैले भनिहालेँ नि यो हाम्रो स्टेटलाई मात्रै कुरा गरेर हुँदैन क्या यो एउटा नेसनल पर्सपेक्टिभमा पनि हामीले हेर्नु पऱ्यो र ग्लोबल फेनोमेना अहिले पोलिटिक्सको हामीले यो पनि हेर्नु पऱ्यो सो तपाईँले पार्टिसिपेसन इज भेरी इम्पोर्टेन्ट क्या सो हेर्नुहोस् ल तपाईँले भन्नुहुँदैछ नि हामीले स्टेटलाई मात्रै फोकस गरेर हुँदैन भनेर भन्नुहुँदैछ होइन यो एउटा ग्लोबल फेनोमेना भन्ने जुन कुरा गर्नुहुँदैछ र तपाईँले भन्नुभएको जस्तै यो कुरामा म कति हदसम्म तपाईँको सपोर्ट पनि गर्छु कि हामीले जे डिमान्ड गर्ने हो त्यही नै पाउने हो मेबी वी आर डिमान्डिङ सानो पर्क्स फर अ सर्टन टाइम हामीले त्यही नै पाउँदैछौँ नि त होइन तर हामीले वी आर प्राउडली सेलिब्रेटिङ 50 years अफ स्टेटहुड हेर्नुहोस् है अब लेट्स टक अबाउट भेरी बेसिक थिङ्स हामीले स्कुल जाँदा पनि आज्ञा नर्सरी एलकेजी युकेजी 1 2 पुगेर पढ्दा 5 पुग्ने हो नि त हामी नर्सरीदेखि एकैचोटि 2मा त जम्प गर्नु सक्दैनौँ नि त त्यसरी नै हाम्रो सिक्किम चाहिँ एउटा यस्तो ब्लेस्ड जग्गा हो यहाँनिर बेसी डेभलपमेन्टको जरुरतै छैन जस्तो लाग्छ मलाई नेचरले अलरेडी ब्लेस्ड गरेको तर यहाँनिर बेसिक कुरा हाम्रो जुन पानी भयो बत्ती भयो रोड भयो होइन हेल्थको हाम्रो मेडिकल फेसिलिटिज र एजुकेसन आई थिङ्क हामीले यो 5वटा कुरा टुरिज्म भयो है 5-6वटा कुरा यस्तो कुरामा फोकस गऱ्यो भने अटोमेटिकली हाम्रो सिक्किम बुम भएर जाने हो बट स्टिल हामी हेर्नुहोस् अझै पनि वाट वी सी भने वी टक अबाउट अब स्मार्ट सिटीको कुरा गरौँ न होइन कैलाश दालाई अलिकति बेसी यसमा नलेज हुन्छ लाइक वी सी वाटर स्क्यासिटी है देशै कि ड्राई सिजनमा खोला सुकेर पानी छैन अनि रेनी सिजनमा चाहिँ पहिरो आएर पानी छैन अनि स्मार्ट सिटी लाइक गान्तोक एन्ड नाम्ची वी सी मान्छेहरू लाइनमा पानी थाप्नु बसेको what are the bureaucrats doing what are the engineers doing what are the policy makers doing they should be able to like make plans and policies and vision for more than 5 to 10 years अगाडि सिक्किममा के हुन्छ बिकज वी नो नि हाम्रो ल्यान्डस्केपै यस्तो छ पहिरो जान्छ अहिले आगे आउँदा जङ्गलबाट पहिरो गएर अर्को गाडीमा सिफ्ट गरेर आएको भन्नुभयो वी नो आवर ल्यान्डस्केप यसरी नै हाम्रो बनिनु पर्ने हो नि त जस्तो प्रकारले पोलिसिजहरू बनिन्छ प्लान्सहरू बनिन्छ राइट सो हाम्रो जुन बेसिक कुरा हिजो फेसबुकमा आयो सिङ हप्तामा 2 घन्टा मात्रै बत्ती आयो अझै पनि हाइड्रो पावर हामी बत्ती बाहिर सप्लाई गर्दैछौँ है बट स्टिल हामीले हाम्रो स्टेटमा बत्ती राम्रो पाएको छैनौँ पानीको प्रब्लम तपाईँलाई थाहै छ हस्पिटल जस्तो जग्गामा पानी छैन मान्छेहरू लाइन लागि पानी थापिरहेको छ एजुकेसन र हेल्थको त हामीले अघि डिस्कस गर्यो सो इट्स अ भेरी वी आर इन अ भेरी पथेटिक कन्डिसन एन्ड वी आर सेलिब्रेटिङ 50 years अफ स्टेटहुड है अनि सो मच एन्टरटेनमेन्ट गोइङ अन इन सिक्किम होइन सो हाउ डु यु सी अल दिस How do you see all what तपाईँले जो भन्नुभयो यो जुन सिनारियो भइरहेको छ नि सिक्किममा बिकज वी आर टकिङ अब यहाँको 50 years सिक्किम कस्तो हुने अबको 100 yearsमा सिक्किम कस्तो हुने भन्दैछ नि त तर यही पाराले हो यही व्यवस्थाले हो भने त हाम्रो सिक्किम कस्तो हुन्छ होला भन्ने नि
Yeah. So, Dilu, here we have to talk about governance. Okay? So we talked a lot about stuff, but governance, it covers everything. Ni. So governance means also एउटा त कसरी एउटा घर चलाएको जस्तो के हो, like you know, first you want to run it smoothly, हैन, त्यो हुनु पर्यो. एउटा चाहिँ हुनु पर्यो, एउटा long term thinking हुनु पर्यो, एउटा मेरो long term planning हुनु पर्यो. सो लङ टर्म प्लानिङ भन्ने चिजको लागि चाहिँ देयर इजन्ट त्यसको लागि इमिडिएटली त्यो के जाति किकब्याक्सहरू पाउने, के जाति कन्ट्र्याक्टहरू, त्यो भोटहरू पाउने हुँदैन. यु हेभ टु थिङ्क अबाउट लाइक अब त्यो जहाँ चाहिँ इमिडिएटली अब त्यो केही नआउने हो. सो लङ टर्म सोचाइ चाहिँ वी ल्याक इन सिक्किम एभर सिन्स वी बिकेम के भनौँ डेमोक्रेसी भनौँ न. जोगियाको टाइममा उहाँले गर्नुहुन्थ्यो होला, किन आई नो बिकज माई फादर वाज इन द गभर्मेन्ट के हो, लाइक सो के गर्नुपर्ने लङ टर्म. सो यहाँनिर बिकज अल्सो द हाम्रो पोलिटिकल सिस्टम इज सच द्याट इज 5 year इन्टरभल्समा इलेक्सन हुन्छ. सो पिपल वान्ट टु विन द नेक्स्ट इलेक्सन. सो ती कति अब त्यो 5 yearsमा के गर्नु सक्छ त्यहाँनिर त्यो देखायो, ओपनिङहरू गर्यो, मोदी अल्सो डज, दिस गाइ अल्सो डज. सो यु नो ओपनिङ गर्यो, कुनै के गर्यो, हल्ला गर्यो, यताउता गर्यो, एन्ड देन त्यो 5 yearsको लागि चाहिँ हिरो भएर चाहिँ अगेन यु वान्ट टु विन द नेक्स्ट इलेक्सन. सो यु नट टकिङ अबाउट लाइक वाट्स गोना ह्यापन लाइक फर जेनेरेसन्स टु कम. अब इन्भाइरोमेन्टको लागि, सस्टेनेबिलिटीको लागि, एउटा गुड गभर्नेन्स, गुड एजुकेसन, गुड हेल्थको लागि त यु हेभ टु हेभ अ लङ टर्म प्लान एन्ड यु हेभ टु स्टिक टु इट एन्ड यु गो टु एडजस्ट इट एन्ड यु गो टु काइन्ड अफ इम्प्लिमेन्ट इट नि. हाम्रोमा त्यो कमिटमेन्ट एन्ड द्याट इन्टेग्रिटी भन्ने चिज चाहिँ छैन के हो. आइम सरी टु से द्याट सिक्किममा लाइक एउटा अनेस्टी एन्ड इन्टेग्रिटी भन्ने चिज चाहिँ इज बिकम अ भेरी रेयर थिङ. एन्ड विदाउट द्याट इन माई ओपिनियन यु क्यान डु एनिथिङ के हो. यु क्यान अब दिल्लीबाट पैसा ल्याएर चाहिँ ठुल्ठुलो त्यो रङ्गिन चङ्गिन चिज अब ठुल्ठुलो बिल्डिङ बनाउन सक्छ, बट समथिङ वे यु निड ह्युमन डेडिकेसन, कमिटमेन्ट एन्ड एउटा के भन्नु एउटा त्यो लोयल्टी खालको चिज चाहिँ त्यो चिज चाहिँ हाम्रोमा इट्स ल्याकिङ. सो वेदर इट्स एजुकेसन, एनिथिङ, एजुकेसन, वेदर इट्स गुड गभर्नेन्स, वेदर इट्स प्लानिङ, वेदर इट्स हेल्थमा पनि. सो वी हेभ द्याट एउटा गभर्नेन्समै हाम्रो एउटा सर्टेज छ. एन्ड आई फिल द्याट दिस अगेन लिङ्क्स टु एजुकेसन अल्सो. हाम्रो ह्युमन जो केपेबिलिटी छ नि सिक्किममा, वेदर इट्स लाइक माथिदेखि तल नै हाम्रो एउटा द्याट क्यापासिटी, केपेबिलिटी, टेक्निकल लाइक एउटा नलेज, हामी त्यसमा अलिकति कमजोरी नै छौँ क्या. गर्दाखेरि हामीले राम्रो पाराले लङ टर्म सोचाइ गरेर के गर्नुपर्ने भन्दाखेरि पनि लाइक यु नो वी डोन्ट ह्याभ द्याट एउटा मेन्टली आई फिल लाइक नो वी डु ह्याभ बट वी डोन्ट इन्कल्केट त्यो हामीले त्यसलाई कल्टिभेट गरेर चाहिँ हामी वी वान्ट टु बी हाम्रो ह्युमन क्यापासिटी स्ट्रङ बनाऊँ भन्ने चाहिँ आई थिङ्क वी डोन्ट ह्याभ एन्ड इट रिफ्लेक्ट्स इन एभ्रिथिङ वी डु क्या. सो रिसेन्टली आई वाज गोइङ थ्रु वान भिडियो अर लाइक डेटाजमा हेर्दै थिएँ कि 81,000 करोड सिक्किममा ऋण छ भनेर है. सो वेन वी टक अबाउट लोन होइन, अनि उहाँ अब जो पनि अहिले सरकारमा हुनुहुन्छ, गभर्मेन्टमा हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने डेभलपमेन्टको लागि ल्याएको सिक्किममा लोन भन्ने एउटा उहाँहरूको के भन्नु उहाँहरूले धारणा त्यो दिनुभएको छ, उहाँहरूको कुरा त्यो राख्नु भएको छ होइन जनता अगाडि. तर मलाई यहाँनिर एउटा प्रश्न चाहिँ के उठेको भन्दा लोन ल्याए तापनि कतिको क्वालिटीको काम हुँदैछ एउटा त्यो प्रश्न आउँछ है. हामीले कति नयाँ अपर्च्युनिटीहरू युथको लागि क्रिएट गर्दैछौँ लोन ल्याएर, त्यो कुरा आउँछ है. कति हिस्साको जग्गा कति पर्सेन्टेज करप्सन हुँदैछ लोन ल्याएको पैसाबाट. बिकज इफ हामीले भन्दैछौँ कि काम हुँदैछ भन्यो भने त त्यही रोड हामीले एउटा फेयरवेदर रोडै भनौँ न होइन, हेर्दाखेरि त पानी पर्ने बित्तिकै त्यो रोड बगेर जान्छ, 6 महिना पनि थाम्दैन. सो क्वालिटी जुन हुन्छ नि काममा, लोन ल्यायो एउटा स्टेटले लोन ल्याउनु इज नट एन इस्यु एक्चुली हामीले हेर्नु पर्दाखेरि. तर यो कतिको डेभलपमेन्टमा हामीले फोकस गर्दैछौँ, त्यो लोनलाई हामीले सिक्किमको डेभलपमेन्टमा, सिक्किममा युथहरूलाई अपर्च्युनिटी दिनुमा कतिपट्टि हामी युटिलाइज गर्दैछौँ जस्तो लाग्छ. I think he has done some research. You know, this one, I'll just give a short thing about this loan. What I feel is that loan comes with a interest component. You know? Especially commercial loan comes with a very high interest. So, अब हामीले लोन लिँदैछौँ, people take loan when we are doing a एउटा commercial venture. होइन. सो म त्यो लोन लिन्छु बट मेरो आफ्टर 2 years मेरो कमाइ हुन्छ, देन आई क्यान पे ब्याक द्याट लोन होइन. सो द्याट हेज टु बी द मेन्टालिटी वेन यु टेक अ लोन नि. अब म लोन लिन्छु, हाउ आइम गोइङ टु पे ब्याक आई डोन्ट नो. लाइक भोलि पर्सि म दिल्लीमा गएर फेरि अब हात जोड्नु पर्ला, अब समथिङ लाइक द्याट के हो. लाइक सो अल थिङ्स लाइक द्याट. सो हामीले लोन लिँदैछौँ के को लागि, फर दिस यो के अरे चिफ मिनिस्टर पनि के हाउसिङ स्किमहरू भयो, फर दिस काइन्ड अफ वेलफेयर स्किम्स नि,
त्यहाँबाट त हाम्रो त इन्कम त आउँदैन नि. सो it's How we very are going for to pay how back, so how irresponsible it is. Okay, we are taking loan for hydropower project but income generation bias and we can pay back that loan. Okay, there is some commercial, like you are thinking about that, but you cannot take commercial loan and do welfareism ni. So that is just for winning votes only. So there's no other reason for that. It's not for employment or anything. It's just like for winning votes, because so sustainability को कुरा गर्छ हैन, हामी ऋणमा डुबिरहेको छौँ and then झन् त्यसको माथि झन् ऋण. So it means like future generation को कुरा गर्दै थियो नि हैन. So who is going to pay that loan? Future generation just kick the can down the road and त्यो त्यतिन्जेल म अब स्वर्गवासी भइसकेको हुन्छ, उनीहरूले देखा जाओस् भनेर. So that is not way government को responsibility त्यो पाराले त निभाउँदैन नि. So anyway, so हजुर, अब जस्तो स्टेटले अहिले लोनहरू लिइराखेको छ धेरै मात्रामा. यो अहिलेको गभर्मेन्टले मात्रै होइन, पहिलाको गभर्मेन्टमा पनि धेरै लोनहरू लिएको थियो होइन. हामीले 19सम्म हेऱ्यो भने एप्रोक्सिमेटली 6,000 करोड लोन थियो सिक्किममा. 6,000 to 7,000 करोड थियो 19. र अहिले 19देखि 26सम्म हेर्दाखेरि यो during the span of 6 to 7 7 years. इयर्सभित्रमा चाहिँ एप्रोक्सिमेटली तपाईँको हेर्नु पऱ्यो भने चाहिँ हामीले 20,000देखि 22,000 करोडसम्म स्टेटको लोन अहिले त्यहाँ पुगेको छ, स्टेटले लिएको छ. अब यो लिँदाखेरि चाहिँ अब कसरी लिन्छ भन्ने कुरो अघि डिस्कस पनि भयो हेर्नुहोस्. यहाँबाट सब्मिट गर्ने भनेको एउटा नेसनल सेन्ट्रल गभर्मेन्टले नै दिन्छ एउटा लोन. अर्को भनेको जस्तो अरू एजेन्सिजहरू छ क्या, अरू एजेन्सी जस्तो वर्ल्ड ब्याङ्कहरूबाट लियो, एसियन डेभलपमेन्ट ब्याङ्कहरूबाट लियो, यो थुप्रो एजेन्सिजहरू छ जसको माध्यमबाट स्टेट गभर्मेन्टले एउटा तपाईँको इन्ट्रेस्टमा लोन लिन्छ. तर त्यो लिँदाखेरि चाहिँ स्टेटले एउटा देखाउनु त पऱ्यो नि के को लागि लोन लिँदैछ भन्ने. त्यतिखेर बुझाएको छ कि सस्टेनेबल डेभलपमेन्टै भनेर त्यहाँनिर बुझाएको हुन्छ. सस्टेनेबल डेभलपमेन्टभित्र तपाईँको हेल्थ, एडुकेसन, इन्फ्रास्ट्रक्चर यो कुरै देखाएको हुन्छ क्या. अनि अर्को कुरा यो भित्र के छ भन्दाखेरि जस्तो स्मार्ट सिटीहरूमा पनि यो लोनहरू लिएरै जस्तो पहिला पैसा इन्भेस्ट गरेको थियो नि त. अब यो देखाउँदाखेरि चाहिँ गभर्मेन्टले चाहिँ यहाँभित्र एउटा यस्तो पार्ट पनि देखाएको हुन्छ कि यहाँबाट रेभेन्यू पनि जेनेरेट हुन्छ भनेर देखाएको हुन्छ. त्यतिखेर त तपाईँको लोन कसैले दिँदैन नि त. लोन कतिखेर दिन्छ भन्दाखेरि जब तिमीले भोलि तिर्न सक्छौ भन्ने कुरा चाहिँ त्यो पार्टीले बुझ्दैन, त्यसमा कन्भिक्सन हुँदैन, तबसम्म त हतपत प्राइभेट प्लेयरहरूले त लोन पनि दिने होइन नि त. अब यो कुरा सबै देखाए तापनि हाम्रो वास्तविकता चाहिँ कस्तो छ, यहाँ रियालिटी चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पैसा हामी ल्याउँदैछौँ, ल्याएर चाहिँ 100 करोडको एउटा बिल्डिङ बनाउनुमा खर्च गरिदिँदैछौँ क्या. 100 करोडको जुन बिल्डिङ 100 करोडको बनाउन हामीलाई यहाँको फिजियोलोजी, टोपोग्राफी होइन एभ्री एस्पेक्टलाई हेर्दाखेरि चाहिँ रिक्वायरमेन्ट पनि छैन. र 100 करोड हालेर त्यो बिल्डिङ बनाइसकिसकेपछि चाहिँ भोलि के गर्दैछौँ भन्दाखेरि चाहिँ त्यो बिल्डिङले चाहिँ हामीलाई रेभेन्यू कुनै एस्पेक्टमा पनि दिन सकिराखेको छैन, अघि कैलाश दाले भनेको जस्तो. र त्यही कारण गर्दाखेरि चाहिँ अब त्यहाँबाट रेभेन्यू जेनेरेट नभइसकेपछि त्यो त हामीले काइन्ड अफ लाइबिलिटी नै भयो नि त. र फेरि अर्को वर्ष हामीले डेभलपमेन्टको कुराहरू गर्नु पर्दाखेरि त हामीलाई फेरि लोनै चाहियो नि त. भनौँ म त बिल्डिङ बनाउनु लागि त फेरि लोनै चाहियो नि त, अथवा केही इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु लागि त हामीलाई लोनै चाहियो नि त. हामी अगाडिको लोन भुक्तान गर्न सकिरहेको छैनौँ. त्यो लोनबाट बनाएको कुरा संरचनाहरू छ, इन्फ्रास्ट्रक्चरहरू छ, त्यो लोनले कुनै उत्पादनै गर्न सकेको छैन र त्यो बाँकी नै तिर्न सकेको छैन. तर अगेन फेरि नेक्स्ट इयर के छ भन्दाखेरि हामी लोन लिनु पर्दैछ. हामीले हेरौँ 25-26को सिक्किमको बजेट, एस्टिमेटेड बजेट 16,196 थियो करोड. अब यहाँनिर के छ भन्दाखेरि चाहिँ स्टेटको रेभेन्यू जेनेरेसन एप्रोक्सिमेटली तपाईँको 2200देखि 2600 करोडसम्म चाहिँ स्टेटको जेनेरेट हुन्छ आफ्नो रेभेन्यू. र अब यहाँनिर के भयो भन्दाखेरि सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ फन्ड दियो स्टेटलाई होइन 11,000 समथिङ कति गरेको थियो. जस्तो सेन्ट्रल गभर्मेन्टको एउटा ग्रान्ट हुन्छ, अर्को जुन चाहिँ ट्याक्सको सेयरहरू स्टेटले पाउँछ, यो सबै गर्दाखेरि त्यति. तर हाम्रो 25-26को फिस्कल डेफिसिट हेर्नुहोस् तपाईँ. यसको 25 र 26को फिस्कल डेफिसिट तपाईँले हेर्नुभयो भने एप्रोक्सिमेटली 32 to 3,300 करोड चाहिँ फिस्कल डेफिसिट छ. फिस्कल डेफिसिट भनेको सिम्पल अब हामीले बुझ्नुपर्छ कि गभर्मेन्टको एक्सपेन्डिचर र गभर्मेन्टको रेभेन्यू जेनेरेसन बिचको ग्याप हो यो क्या. भन्नुको मतलब चाहिँ हामीले कति उत्पादन गर्दैछौँ र हाम्रो खर्च कति हुँदैछ. हामीले उत्पादन गरेको पैसाले चाहिँ हाम्रो खर्चमा पुगेको छैन, त्यही कारण चाहिँ फिस्कल डेफिसिट भएको. अब यो फिस्कल डेफिसिटलाई त हामीले कभरअप त गर्नु पऱ्यो नि त होइन. हाम्रो अगाडि यो चाहिँ के छ भन्दाखेरि प्रपर प्लानिङ नभएको कारणले गर्दाखेरि हो. हामी अब स्टेटलाई इम्प्लोइमेन्ट चाहिन्छ, गभर्मेन्टले इम्प्लोइमेन्ट दिइराखेको छ एउटा एस्पेक्टबाट राम्रो हो, इम्प्लोइमेन्ट दिनुपर्छ, हरेक सिटिजनलाई इम्प्लोइमेन्ट दिनुपर्छ. तर त्यो इम्प्लोइले चाहिँ एटलिस्ट उसको स्यालेरीको 30-40-50% सेलेरी भुक्तान गर्ने त जेनेरेट गर्नु पऱ्यो नि त. त्यो इम्प्लोइ चाहिँ स्टेटको लागि लाइबिलिटी बनिदिनु भएन नि त. उसको स्यालेरी चाहिँ अब फिस्कल डेफिसिट भइराखेको छ,
अर्कोबाट तपाईँको फेरि लोन बरो गरेर त्यो फिस्कल डेफिसिटलाई चाहिँ कभर अप गरेर उसको स्यालेरी दिने प्रक्रियामा मात्रै हामी बढ्यौँ भने चाहिँ कहिलेसम्म चाहिँ माथि ल्याउँदा चाहिँ तपाईँको यो लोनहरू भुक्तान गर्ने हामी चाहिँ कहिले जेनेरेट गर्ने ठाउँमा चाहिँ हामी पुग्ने यो ठुलो कुरा छ कि एउटा गभर्मेन्टले क्रिटिसिजम गर्ने एस्पेक्ट मात्रै होइन क्या यो गभर्मेन्ट रहन्छ रहँदैन द्याट इज सेकेन्डरी कुरा एउटा यही कुरामा लोनको कुरा आउँदाखेरि आई हेभ नट पुट अप है लोनको कुरा आउँदाखेरि सानो इक्जाम्पलमा आई डोन्ट हेभ मच आइडिया अबाउट दिस लोन थिङ कि बट लाइक स्किम्स ल्याउँदा छ नि त त्यो स्किम आई डोन्ट जस्तो सिक्किममा बिकज आई एम इन टुरिज्म फर सम टाइम राइट सो सिक्किममा अब पहिला गभर्मेन्ट एसडिएफ टाइममा एउटा होमस्टेको स्किम थियो अहिले के भएको छ मेगा होमस्टे सो अहिलेको जुन चाहिँ मेगा होमस्टेको एस्टिमेट मैले सुन्दाखेरि एउटा होमस्टे जुन चाहिँ स्किम बेनिफिसियरिज छ त्यो बेनिफिसियरिजले 50 लाखको एस्टिमेटमा भनिदिँदैछ एउटा होमस्टे र जब यो नयाँ गभर्मेन्ट आउँदाखेरि हाम्रो स्वयं हाम्रो चिफ मिनिस्टर्सले भन्नुहुन्थ्यो कि पहिला एसडिएफको टाइममा जति गल्ती भयो कि भएको नभएको जो जो आफ्नो पार्टीको मान्छेलाई दियो लास्टमा द्याट स्किम फेल्ड कम्प्लिटली फेल्ड त्यो स्किममा जति पैसा लगाएको त डुब्यो नि त देयर इज अ सिएजी के अरे रिपोर्ट छ 90% अल द होमस्टे इज अनफङ्सनल डिफङ्क्ट भयो अब यो मेगा होमस्टे आउँदा चाहिँ भने हामी त्यो गल्ती गर्दैनौँ हामीले चाहिँ जो मान्छेहरू यो चिजमा चाहिँ एक्सपिरियन्स छ जसले चाहिँ उहिलेदेखि स्ट्रगल गर्दै आएको छ उनीहरूलाई दिन्छु भने यो होमस्टेहरू र आई थिङ्क आई अल्सो कम इन्टु द्याट क्याटेगोरी तर आई डिडन्ट गट इट वाइ बिकज आइ एम इभन आइ एम एज अ पर्सन आइ एम नट म कुनै पोलिटिकल पार्टीको मान्छे नै होइन बट इट्स जस्ट I'm that you are vocal about Sikkimese issue. Issues, and I'm critical in anything. I'm a critical thinker, basically. So our society, our political system doesn't take all this. त्यसमा अब फेरि बेनिफिसियरिज लास्टमा के हुँदो रहेछ पार्टीको मान्छे को छ त्यसलाई चाहिँ स्किम दिँदो रहेछ क्या अनि पार्टीको मान्छे चाहिँ अन्त खत्दो रहेछ अब त्यो पार्टीको मान्छे हु हेज नो इन्ट्रेस्ट इन डुइङ द्याट एन्ड यु आर स्पेन्डिङ 50 लाख नाउ and whose money is this? It's our money, no? हामी सबै सिक्किममा गर्ने भोलिको दिनमा त्यो लोन भुक्तान गर्नु लागि त हाम्रो आउने चाहिँ जेनेरेसनले त सबैले मिलेर गर्नु पऱ्यो स्टिलले गर्नु पऱ्यो नि त सो दिस इज द वाइ वी आर वेयर वी आर फेलिङ इज द होल सिस्टम अफ यु नो फिल्टरिङ न इट्स अल पोलिटिकलाइज पार्टीको मान्छे छ भने चाहिँ लो बेनिफिट्सहरू यसरी बाँडिदिन्छ सो Do you look at it one small thing is loan ko bare money. So I know that commercial banks they are very happy to give loan to government. किन गभर्मेन्टको त कोलाट्रल छ जग्गा जमिन बिल्डिङ सेल्डिङ एभ्रिथिङ सो लाइक हाउ वी लस्ट अब स्टेज 3 को होइन कति हामीले त्यहाँनिर हाउ मच इन्भाइरोमेन्टल डेग्रेडेसन हाउ मच मनी वाज स्पेन्ड कति कुरा भयो लास्टमा के भयो हाम्रो त त्यसमा त वी डोन्ट ह्याभ एनी ओनरसिप एट अल होइन सो सबै त्यो बेचेर अब ग्रिनकोलाई गऱ्यो अब द्याट्स हाउ लाइक लोन्स फङ्सन नि होइन सो इफ यु नट केयरफुल विथ लोन एन्ड यु नट एबल टु पे द थिङ त्यो ब्याङ्क्रप्सी त यु इट विल ह्यापन सो एन्ड इफ वी आर नट एबल टु पे द लोन भोलिको दिनमा देन वाट विल ह्यापन ल्यान्ड विल गेट मर्टगेज्ड अफ यु नो खोला नदी हाम्रो वाट एभर हाम्रो सिक्किमको धन सम्पत्ति इट विल गो टु दिस प्राइभेट ह्यान्ड्स थ्रु दिस लोन यसमा नि म एउटा कुरा एड गर्न चाहेँ कि जस्तो लोनहरू लिँदैछ नि अब होइन सेन्ट्रलबाट र डिफ्रेन्ट एजेन्सीबाट लोन लिँदाखेरि चाहिँ त्यसमा चाहिँ अब वेलफेयर स्किमलाई हालेर चाहिँ त्यो सिक्किम गरिब आवास योजना भन्ने छ नि अब यो पनि त्यहाँ इन्क्लुडेड छ मैले स्टडी गर्दाखेरि पाएको थिएँ अब त्यसको लागि पनि लोन त लिनु पऱ्यो नि बनाउनु लागि अब हेर्नुहोस् यसमा मैले आरटिआई पनि गरेको थिएँ म डिस्कस गर्न चाहन्छु मैले 2023मा आरटिआई गर्दाखेरि चाहिँ एप्रोक्सिमेटली 30 to 100 त्यतिखेर घर बनिसकेको थियो यो नयाँ सरकार आएर र मैले त्यो घरमा कति खर्च लाग्दैछ एभ्री मेटेरियलको त्यो मैले तपाईँको मार्केटमा गएर क्यालकुलेसन गरेँ गाउँमा गएर क्यालकुलेसन गरेँ मिस्त्रीसँग बसेर क्यालकुलेसन गर्दाखेरि चाहिँ एउटा घरबाट चाहिँ तपाईँको एप्रोक्सिमेटली 5 to 6 लाख करप्सन हुँदैछ 5 to 6 लाख हेर्नुहोस् एउटा घरको कस्टिङ कति छ 17,52,000 चाहिँ हेर्नुहोस् 17,52,000 तर हाम्रो घर कस्तो बनिँदैछ भने 17,52,000 को ट्याङ्की जस्तो घर बनिँदैछ तपाईँहरू सबैले देख्नु भएको छ सिक्किम गरिब आवास योजनाको घर कस्तो बनिँदैछ भनेर त्यो मैले भनिरहनु पर्दैन र ठिकै छ सरकारले गरिबलाई घर दियो त्यो राम्रो पार्ट छ हामी त्यसलाई स्वीकार गऱ्यौँ तर एउटा गरिबको पनि त क्वालिटी घर त बनिनु पऱ्यो नि त आज हेर्नुहोस् त्यतिखेर कमलेश अग्रवालले गर्थ्यो होइन मुङ्गीपा कम्पनी भन्नेलाई फेरि पछाडि त्यो सिफ्ट गरेर मुङ्गीपा कम्पनीको नाममा रेजिस्टर गरेको छ सिक्किम गरिब आवास योजनाको अब एउटा घरबाट तपाईँको 5 लाखै मात्रै एउटा घरबाट करप्सन हुँदैछ कन्ट्र्याक्टर र यो गभर्मेन्टको मान्छेहरू मिलेर भनेपछि रिसेन्टली अहिले गभर्मेन्ट अफ सिक्किमले डिसाइड गरेको छ चिफ मिनिस्टरले रिसेन्टली डिक्लेरेसन गर्नुभएको छ विदिन द इयर अफ 2027 सो वी आर गोइङ टु कन्स्ट्रक्ट 11,000 हाउसेस भनेर भन्नुभएको छ
हामी 11,000 घर चाहिँ हामी बनाइसक्छौँ भनेर भन्नुभएको छ। अब तपाईँहरू आफै क्यालकुलेसन गर्नुहोस्, हेर्नुहोस् 11,000 घर बनाउँदाखेरि चाहिँ 5 लाख रुपियाँ नै एउटा घरबाट करप्सन हुँदैछ भने चाहिँ तपाईँको 550 करोडभन्दा बेसी चाहिँ त्यो घरभित्रबाट मात्रै करप्सन भइरहेको छ। 550 करोड, यो 550 करोड भनेको चाहिँ कति ठुलो पैसा हो सिक्किमको लागि। सो देयर इज अ साइलेन्ट डिस्कसन है, भइरहेको डिस्कसन, तर ओपनली हुँदैन। आज चाहिँ हामी ओपनली डिस्कस गरौँ है त्यो कुरामा, कि भन्छन् है कि सिक्किममा पोलिटिसियन्स भन्दा पनि ब्युरोक्रेट्स आर मोर करप्टेड भनेर होइन। अनि धेरै पोलिटिसियन्सहरूले सिबिआई ल्याउने कुरा पनि थियो है। अनि आजकल त हामी न्युजहरूमा पनि देख्छौँ कि यस्तो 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 इन्जिनियर्सलाई पक्रियो अरे है, एसबिएसको यो मान्छेलाई पक्रियो अरे, घुस खाँदै गरेको, यो गर्दै गरेको, यो डिमान्ड गर्दै गरेको। अब सिक्किममा हामी के देख्छौँ भने नेपालमा बालेन साले भन्नुभएको जस्तो नि 30,000को नोकरी 30 लाखको घर भन्नुहुन्थ्यो, हाम्रो चाहिँ यहाँ 30,000को नोकरी 3 करोडको घर जस्तो त्यो देखिन्छ नि त सिक्किममा है। मान्छेको आम्दानी जति छ त्योभन्दा पनि बेसी उहाँहरूको प्रपर्टी देख्छौँ नि त हामी होइन। सो यो जुन अहिले सिक्किममा भइरहेको छ पैसा पैसा पैसा, अघि हामी कुरा गर्दैथ्यौँ है, इभन पोलिटिसियन्सहरू पनि या त युथहरू पनि, अहिलेको युथहरू पोलिटिक्समा किन घुस्नु चाहँदैछन्, किन पोलिटिक्स जोइन गर्छन् भन्दा नट बिकज टु सर्भ सिक्किम, नट बिकज टु सर्भ सोसाइटी, यु नो टु जस्ट टु डु करप्सन, त्यो एउटा फेम इजी मनीको लागि हो नि त। हामी त्यो बुझ्दैछौँ नि त अहिले होइन, जति पनि देख्दैछौँ हामीले, जति पनि एक्स एमएलएजहरू पनि कतिजना देख्यौँ, वी हेभ सिन उहाँहरूको घरहरू, प्रपर्टिजहरू। सो यो जुन एउटा साइलेन्ट डिस्कसन हुन्थ्यो है कि करप्सनको बारेमा हाम्रो सिक्किममा यो भइरहेको छ त्यो भइरहेको छ, यो कुरालाई कस्तो प्रकारले हेर्नुहुन्छ कि पोलिटिसियन्सभन्दा ब्युरोक्रेट्सहरू अझै बेसी करप्टेडहरू भन्ने है, र अर्कोपट्टि युथहरू जस्तो प्रकारले इजी मनी र इजी फेमको लागि राजनीतिमा हाम फाल्नु हुँदैछ एउटा करियर अप्सन सोचेर, यो यसलाई कस्तो प्रकारले हेर्नुहुँदैछ? I'm not an expert on subject कि अब म गभर्मेन्टमा काम पनि गर्दैन, I'm not part of that. So but you used to work in government, right? No. I mean, I used to work as a consultant, as an architect. तर त्यहाँको अब I realized that like we cannot really work seriously नि। अब दिलो, I think there are many aspects of this. One thing I feel that every time you cross रम्फू होइन, रम्फू पारि जाने बित्तिकै टाढोबाट हेर्दाखेरि सिक्किम कुनै कस्तो यतापट्टि वेस्ट बेङ्गल रम्फू इज के अरे झोपडपट्टि नै छ क्या। लाइक सो देयर इज अ रिजन वाइ द सेन्टर प्याम्पर्स सिक्किम होइन। सो कुरा गर्नै अब यु आर अ लिटल बिट यङ, आई नो हाउ सिक्किम बिकेम पार्ट अफ इन्डिया होइन। त्यहाँनिर इन्डियाले पुरा अब त्यो रहरूले पुरा त्यहाँनिर त्यो गुल्छे गरेको छ। एन्ड दे डिड इट बिकज अफ इन्डिया सेल्फ इन्ट्रेस्ट। अब उनीहरूको त्यो जियो पोलिटिकली अब चाइना आउँदैछ, नथुलती आयो, टिबेट चाइनाले खाँदाखेरि देन चाइना चाहिँ अब आँगनमा आइपुग्दाखेरि चाहिँ दे ह्याड टु सम हाउ दि अदर दे कुड नट ह्याभ सिक्किम विच वाज नट फर इन्डिया क्या। लाइक एन्ड त्यति बेला छोगेलहरू पनि अलिकति दे वर ट्राइङ टु ह्याभ मोर इन्डिपेन्डेन्स। सो गर्दाखेरि त्यति बेला त्यो भयो। सो आई फिल द्याट इन्डियाले दे आर पर्पसली बेल्चाको हिसाबमै पैसा हालिरहेको छ एन्ड दे वान्ट टु लुक द अदर वे फ्रम as far as corruption goes। किनभने if everybody in the government is corrupt, for center is very easy to control them। उनीहरूले सिबिआई पनि भन्नु पर्दैन, सी मात्रै भन्ने बित्तिकै आया थाहा भनिहाल्छ कि अरे। लाइक सो हाम्रो मान्छेहरू त्यही भएर छ अलिकति वी क्यानट गो एन्ड टक इन फ्रन्ट अफ डेली अलिकति उठाएर, किन भन्दाखेरि उनीहरूले त एकैछिनमा झारिदिइहाल्छ लाइक सो आई फिल द्याट देयर इज दिस एस्पेक्ट अल्सो टु दिस हाम्रो जो अहिले करप्सन चाहिँ जस्तो पाराले यहाँनिर फैलिएर गयो नि। सो द्याट इज वान थिङ। बट युआर टकिङ अबाउट लाइक ब्युरोक्राट्सहरू भन्दाखेरि बिकज माई ड्याड वाज इन द गभर्मेन्ट, ही सर्भ फर अ लङ टाइम एन्ड आई नो द्याट ही वाज के सेल्फलेसली उसले गर्यो सिक्किमको लागि। अब युज टु वर्क लाइक द्याट नि। नाउ इन्डिया हुँदाखेरि देन द्याट आइएएस थिङ अल्सो ह्यापन क्या। सो लट अफ आइएएस एन्ड आइएफएस आइपिएस यो मान्छेहरू आउँदाखेरि चाहिँ उनीहरूको लागि त्यो सिक्किममा त्यस्तो खालके बर्निङ द्याट इमोसन छ जस्तो लाग्दैन क्या मलाई। आई फिल द्याट लट अफ देम दे जस्ट इन्ट्रेस्टेड इन करियर अर वी हर्ड, आई डोन्ट वान्ट टु से मेनी थिङ्स बट वी हर्ड द्याट, मलाई प्रुफ पनि छैन बट उनीहरू पनि दे आर भेरी मच इन्भल्भ इन अल दिस म्याल प्र्याक्टिसेसहरू क्या। त्यो बाहिरको त्यो अघि कुरा गरेँ नि कलेजेसहरू ल्याउने, त्यो
त्यो युनिभर्सिटीहरूले हुने सो दे हेभ अल दिस कनेक्सन्सहरू गर्दाखेरि सो दिस आर सम अफ द रिजन्स बट ब्युरोक्रेसीमाथि I have a lot of friends in the bureaucracy and I know they are very dedicated people के हो सिक्किमको लागि राम्रो नै गर्नुपर्छ but somehow they get checked out between the माथि र यो त्यो पोलिटिक्सहरूको बिचमा नै उनीहरू के गर्नै पाउँदैन के हो सो I'd like to pass it on. Yeah, I mean, same. I think that's why I feel sometimes very lucky that I'm far away from all this. क्या म आफ्नो माथि गाउँमै बस्छु है यो जुन चाहिँ सिस्टमसँग because I know the moment I step into one office I will see so much. It's not corruption that is in, you know, of course it's always there visible, but then it's from I think only के अरे ग्रासरुट लेभलबाटै करप्सन किन अफिसतिर हामी सुन्छौँ अब हामी त अफिस जाने म पर्सनली आई डोन्ट गो टु अफिस मच आई डोन्ट ह्याभ मच वर्क देयर तर अब त्यहाँ लेभल अफ करप्सन इज देयर बट आई नो देयर इज करप्सन्स देयर and that's why I mean hydro dams is a big scam. So much of money has come and all the dams are now failed but money was all been taken. Now we have to repay, no, we have to as a government because in most of the projects in Sikkim it's all private, most are private developers, right? The private developer company ko chai किन they can't buy especially Gyatso Lepcha's land. So this is where the government of Sikkim came as a middleman. Guarantor बसेर on SPDC को under मा चाहिँ उनीहरूले किनेछ र भोलिको दिनमा of course like for example Himagiri dam माथि Panam project 280 megawatt को SPDC is the guarantor. SPDC has taken the land of the local people. Now if त्यो company मा अब मेरो विचारले के non profit non performing assets त्यो घोषित भएपछि चाहिँ अब त्यो ब्याङ्कले त पैसा दिनु पर्यो नि ग्यारेन्टर इज गभर्मेन्ट अफ सिक्किम होइन एसपिडिसी इज गभर्मेन्ट अफ सिक्किम सो दिस वे नो वी हेभ बिन डुम्ड वी हेभ बिन डुप्ड आई थिङ्क वी हेभ बिन लुटेड लार्जली बाई हाम्रै त्यो अलिक उयसले लाइक यो सब भइरहेको छ नि त होइन वी आर सिङ नि त अहिले मात्रै होइन पहिल्यैदेखि यो सब भइरहेको छ वाइ आर पिपल आर सो साइलेन्ट किन उहाँ मेबी दे आर नट अवेर कि यसमा एउटा कुरा निस्किन्छ कि या दिलु one thing is like even the people who want to speak up, होइन, people who are in the government, अब I keep saying this victimization भन्ने it's a huge thing in Sikkim. Victimization is a fairly अब long word नि अब त्यो English sophisticated word. Everybody in Sikkim knows the meaning of this word victimize के हुनु भन्दाखेरि चाहिँ यहाँनिर अब त्यो डर छ नि त अब यो even if I speak if not only me if I'm not in the government my brother my sister-in-law my uncle उनीहरूलाई कहीँ न कहीँ पक्रेर अब उनीहरूलाई गर्छ एसपिएसीमा पनि why the kids they didn't speak up आमा बाउलाई हामीलाई त्यो victimize हुन्छ उनीहरूलाई ट्रान्सफर हुन्छ fear भन्ने is a very big part of politics हाम्रो यहाँनिर गर्दाखेरि why we don't speak up mainly because of fear. So यो जुन एसपिएससी को कुरा छ है आई वाज कमिङ टु देयर ओन्ली हेर्नुहोस् ल एजुकेसनकै कुरा गरौँ न फर्स्टमा है हाम्रो सिक्किममा है धेरैजना यस्तो एजुकेटेड युथहरू पनि हुनुहुन्छ पिएचडी पोस्टडक गर्नेहरू जो चाहिँ सिक्किम फर्किनु चाहनुहुन्न उहाँहरूले है मेरै सर्कलमा पनि धेरैजनाहरू हुनुहुन्छ अनि जब म उहाँहरूसँग कम्युनिकेट गर्छु कन्भर्सेसन गर्छु उहाँहरूले भन्नुहुन्छ कि हाम्रो लागि सिक्किममा अपर्च्युनिटी नै छैन अनि जस्तो प्रकारले गभर्मेन्टले जब प्रोभाइड गर्दैछ क्लास 8 पढ्नेले पनि त्यही जब मास्टर्स गर्नेले पनि त्यही जब अनि हामी पिएचडी गर्ने पोस्टडक गरेर आएर गर्नुपर्ने त्यही जब हो भने त हाम्रो त लाइफस्टाइल म्याच हुँदैन बिकज उनीहरूले बाहिरै राम्रो कमाइरहेको छ उनीहरूले बाहिरै उनीहरूको रेपुटेसन राम्रो भइरहेको छ बाहिरै इज्जत पाइरहेको छ बट you know being a Sikkimese they want to come back to Sikkim and serve in a Sikkimese society है अनि जस्तै अब अघि तपाईँले भन्नुभयो एसपिएससी को कुरा हामीले देख्यौँ एमजी मार्कमा एकजना भाइले मार्क्स लगाएर बसेको होइन अनि अस्ति एसपिएससीमा धेरै हल्ला भयो मिडियामा है कि यहाँ पनि पुरा बेसी टेलिफिकेसन फेभरेटिजम नेपोटिजमको गेम चल्यो भनेर होइन सो सिक्किममा अब पढेर चाहिँ के हुने हो भन्ने नि जुन हामीले भन्दैछौँ एकपट्टि हामीले एजुकेसनलाई फोकस गर्नुपर्छ प्री प्राइमेरी लेभलदेखि एजुकेसन इज मस्ट है क्वालिटी एजुकेसन भन्दैछौँ एकपट्टि गभर्मेन्ट आर प्रोभाइडिङ एभ्री वानलाई जब त्यो पनि क्वालिटी जब होइन यु नो लाइक जुन जब पाउँछस् त्यो जब गर वेदर यु तिमी पिएचडी गरेको होस् कि क्लास 8 पढेको होस् त्यही जब गर अनि एकपट्टि यहाँनिर यो फेभरेटिजम र नेपोटिजम पनि चलिरहेको छ अनि पिपल लाइक
my friends who really want to do something and come back to Sikkim, contribute to society, who are really talented, intelligent, जसले फेयरली इक्जाम दिनु जान्छ, एसपिएससीमा इक्जाम दिन्छ, उनीहरूको हुँदैन होइन. सो सो यसरी चाहिँ हामी कहाँ फेल हुँदैछौँ. एभ्री टाइम हामी सिस्टमलाई मात्रै रङ भन्ने कि बिङ एज ए यु नो लाइक सिक्किमी सोसाइटी हामी एज अ सोसाइटी पनि फेल हुँदैछौँ कि. अनि अर्को एड मलाई के गर्नु मन परेको भने हाम्रो नेताहरूले एउटा यस्तो सिस्टम बनाइदिनु भएको छ कि पिएचडी गर्ने पोस्टडक गर्नेहरू पनि आएर पनि नेताकै पछि लाइन लागेर मात्रै अपोइन्टमेन्ट पाउने सिएमको है. उहाँहरू वेल क्वालिफाइड होस् तर एउटा सिएलसी प्रेसिडेन्टको थ्रु पछाडि लाग्नुपर्ने, उहाँको थ्रु एमएलएको पछि एमएलएको थ्रु मिनिस्टरको यो जुन सिस्टम छ नि, हाउ वी आर गोना चेन्ज अल दिस. यो तपाईँले अहिले कुरा गर्दै पनि अब बिकज अगेन आइएम इन्टु टुरिज्म है. म अब 17 वर्ष भइसक्यो यो टुरिज्ममा. अब मान्छेलाई होस्ट गर्दा गर्दा है धेरै किसिम, कतिजना त अब 6-7 पल्टै आइसकेको, 10 पल्ट आएकोहरू पनि छ कि. र त्यो बाहिरबाट जब पाउनु हुन्छ नि, द फर्स्ट क्वेसन्स द्याट आई अल्सो मैले पनि सोचेको थिएन कि फर्स्ट टाइम आउने त्यो गेस्टहरूले कोही बेला बाहिरबाट जति आउँछ गेस्टहरूले यसो भन्छ यो घर घरमा भएको फ्ल्यागहरू के हो, वाइ दिस वी हेभ बिन सिङ दिस द मोमेन्ट दे इन्टर यो सिक्किम पसेपछि यो कुन चाहिँ पार्टीको हो, वाइ दिस के अरे फ्ल्याग्स आर देयर इन के अरे प्राइभेट हाउसेस भन्ने सोच्छ. साँच्चै नै सोच्नुहोस् त. I come from a house. I'm born in the house where I've never seen You built your house. Yeah. ना कि त्यो झन्डा. तर अब मेरो बाबा आमाले पनि मैले अब देखेन मेरो लाइफ टाइममा त्यसो रिजनहरू. तर त्यो क्वेसन जस्ट इमेजिन वाइ दिस. सो अब त्यो त ठिकै छ है, पहिला आउँथ्यो एसडिएफको टाइम आयो. अब फेरि त्यही मान्छे फेरि गाउँमा अब उम्बो नर्थ बस्दा त्यही ठाउँमा फेरि अर्को कलर देख्दछ. इभन भिजिटर्स बाहिर आउने बेला पनि त्यो छक्कै पर्छ. द्याट्स हाउ पोलिटिक्स has really has entered into our blood भनौँ न. हाम्रो मान्छेको रगमा चाहिँ पसिसकेको छ गाउँ बस्ती आफ्नो मान्छे. र पोलिटिक्स चाहिँ त्यो लेभलमा छ नि. र त्यस कारणले मलाई चाहिँ लाग्छ कि आई थिङ्क इट्स हाई टाइम द्याट्स वाइ वी स्टार्टेड मन्च भनेर जुन चाहिँ हामीले एउटा प्लेटफर्म क्रिएट गरेको छ, वेयर वी अल लाइक माइन्डेड कम लेट्स डिस्कस वाट्स द प्रब्लम भने. तपाईँले अघि भन्नुभयो नि हामी सेलिब्रेसन गर्दैछ. आई थिङ्क टु मी 50 years of this is not to celebrate but to retrospect what went wrong and where we can progress, where we can improve is what we should be doing. So Munch is a platform where we are bringing all kind of, tomorrow there may be good politicians, aspiring politicians who may come and join Munch the platform and who may come out, right? But then we need to bring, and त्यस कारण तपाईलाई पनि हामी आज यही पोडकास्टबाटै इन्भाइट गर्न चाहन्छु. प्लिज कम एन्ड लेट्स डिस्कस एटलिस्ट होइन, एटलिस्ट डिस्कसन अन द टेबल चाहिँ कन्भर्सेसन चाहिँ लेट्स स्टार्ट कन्भर्सेसन भनेर भन्नुहुन्छ. मैले तपाईँलाई चाहेको यो क्वेसन छँदैछ है, अलिकति अगाडिको क्वेसन पनि जब युथहरू चाहिँ, किनभने तपाईँ युथ हुनुहुन्छ अहिले, सो यङ हुनुहुन्छ होइन, कि युथहरू जति पनि पोलिटिकल पार्टिजहरू जोइन गर्नुहुँदैछ, पोलिटिक्समा आउनुहुँदैछ, दे आर जस्ट लाइक वी आर सिङ फर इजी मनी, करप्सन, फेमको लागि. योलाई पनि तपाईँ कस्तो प्रकारले हेर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्. यो धेरै लामो टाइमदेखि नै चलेको कुरा हो. हेर्नुहोस् आजको मात्रै होइन, सिक्किमको पोलिटिक्समा हेर्दाखेरि अब सबै मान्छे नै खासमा चाहिँ यो सानो ठाउँ पनि छ, एक चाहिँ सानो ठाउँ भएको कारणले गर्दाखेरि पनि अब यस्तो सिस्टम पनि भयो कि नेतासँग क्लोज भइसक्दा मात्रै त्यो मान्छेको हरेक काम हुने खालको स्थिति सिक्किममा छ होइन. रिकमेन्डेसन एउटा मौरीको टुलको लागि पनि एमएलएको चाहिने, जबको लागि पनि एमएलएको चाहिने भनेपछि त्यो मौरी पाल्ने पनि एमएलएसँगै झुक्नु पऱ्यो, उसकोमै जानु पऱ्यो. तपाईँको जब गर्ने मान्छे पनि त्यही जानु पऱ्यो, कन्ट्र्याक्ट गर्ने मान्छे पनि त्यही जानु पऱ्यो, के गरेर खान्छु भन्ने मान्छे पनि एमएलएसँगै डिपेन्डेन्ट छ. अनि अब हेर्नुहोस् अहिले सिक्किममा हामीले हेर्दाखेरि धेरै जस्तो युथहरू पोलिटिक्समा आउन चाहन्छ भने अब एक हिसाबले युथ पोलिटिक्समा आउनु राम्रो पनि हो. तर यसको पछाडिको त्यो उद्देश्य हुन्छ नि, यसको लक्ष्य हुन्छ नि युथहरू पोलिटिक्समा आउने चाहिँ धेरै चाहिँ के भयो भने एकै पोलिटिक्समा आइसक्दाखेरि चाहिँ तपाईँको करोड रुपियाँ पैसा कमाउने, गान्तोकमा घर बनाउने, सिलगढीमा फ्ल्याट किन्ने, आफ्नो मान्छेलाई चाहिँ भोलि काम हाल्ने. हेर्नुहोस् अहिलेको पोलिटिक्सको आइडियोलोजी लेस पोलिटिक्सको अब्जेक्टिभ चाहिँ यहीँ गएर एन्ड भएको छ. त्यो चाहे युथ होस् कि त्यो तपाईँको सिनियर सिटिजन होस्. हेर्नुहोस् अब सबै पुरानो सिनियर सिटिजन पनि हाउडे भन्नु त मिल्दैन नि त होइन, उनीहरूले पनि त कति राम्रो मान्छे त छ नि त त्यहाँबाट. अनि फेरि सबै युथ उमेरले युथ मात्रै भन्दा सबै युथमा नै राम्रो हो भन्न मिल्दैन. भन्नु मतलब प्रब्लम युथमा पनि छ, प्रब्लम बुढो मान्छेमा पनि छ. मलाई चाहिँ लाग्छ कि यो सबै पछाडिको एउटा मेन रिजन भनेको, मेन प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि करप्सन हो.
करप्सन इज द बिगेस्ट प्रब्लम। जबसम्म यो भ्रष्टाचार हामीले यसलाई कन्ट्रोल गर्दैनौँ, म कम्प्लिटली यसलाई सक्नु त भन्दिनँ, पोसिबल अलिक छैन, प्र्याक्टिकल कुरा गर्नु पऱ्यो होइन, तर यसलाई हामी मिनिमाइज गर्दैनौँ, कन्ट्रोल गर्दैनौँ, तबसम्म केही पनि हुँदैन। यसको लागि के चाहियो भन्दाखेरि जनता कन्सियस हुनु पऱ्यो, स्टेटको जनता कन्सियस हुनु पऱ्यो, भिजनरी र अनेस्ट लिडर हुनु पऱ्यो। हेर्नुहोस्, भिजनरी र अनेस्ट लिडर छ भने चाहिँ उसले करप्सनलाई तपाईँको मिनिमाइज गराउँछ नि त। अब जनता कन्सियस छ भने चाहिँ यदि लिडर पनि बिग्रिँदैछ भने चाहिँ चेक एन्ड ब्यालेन्स जनताले पनि गर्छ नि त। तिमीले यहाँ करप्सन गर्दैछौ, अन्त यो करप्सन गरेको रङ भइराखेको छ, यो पैसालाई यहाँ खर्च गर्नुपर्छ, होइन भने चाहिँ भोलि हामी तिमीलाई ओभरथ्रो गर्छौँ। युरोपहरूतिर हेरौँ त आज हामी, हुनु त अब त्यो बाहिरको कुरा गरे जस्तो हुन्छ। एउटा सानो करप्सन हुँदाखेरि जनताहरू स्ट्रिटमा आउँछ, जनताले क्वेसन गर्छ, तिमी भएन तिमीले रिजाइन गर्नुपर्छ भन्छ। अब लिडरले पनि गर्नु पर्यो। अब हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि जनता पनि बेइमान छ, नेता पनि अनेस्ट र भिजनरी छैन। मैले भनिहालेँ नि, पैसा कमाउनु, घर बनाउनु, बिल्डिङ किन्नु र आफ्नो मान्छेलाई राम्रो राम्रो काममा हाल्नु। 99% अहिलेको लिडरहरूको र 99% अहिलेको युथको पनि पोलिटिक्सप्रतिको अब्जेक्टिभ चाहिँ यति नै छ। यो कारणले गर्दाखेरि चाहिँ जस्ट चेन्जिङ द लिडरले नै यो मात्रै यो प्रब्लम सल्भ गर्छ भनेर, बिकज पहिल्यैदेखि लिडर्स त धेरै चेन्ज हुँदै आएको हो नि त। And if the leader has good intention, good policies, अलिकति he has good kind of एउटा projectsहरू कस्तो पाराले चाहिँ he's thought about it, you can change the whole system. So that's what we feel, that मञ्चमा पनि हामी त्यही सोचेको कि we have governance-मा कस्तो खालके governance हुनुपर्ने, you know, like what is the development issues, हामी how can we tackle education-हरू, त्यो सबैको solutions-हरू निस्किनु चाहिँ सक्छ क्या। But there are two aspects यहाँनिर नि, like one is एउटा governance भयो, एउटा is electoral politics. These are two different things, and it doesn't necessarily mean that people who have good ideas and who can do good governance, they will win elections. Whereas over here has become that people know how to win elections, they don't know how to govern. So हाम्रो चाहिँ त्यही भएको छ नि त यहाँनिर। So people are expert in winning election, but when they come to government, no idea, zero. So then they fall back to whatever Pathak is saying or this guy is saying, or कुनी के भनेर यताउता, so त्यो छिलबिल भइरहेको छ। So हामी त्यो we are a big mess जस्तो लाग्छ क्या मलाई सो चाहिँ। आजको जुन एपिसोड छ नि, हामी 50 years अफ स्टेटहुड र यहाँको अगाडिको 50 years कस्तो हुने त्यो कुरा गर्दैछौँ नि त होइन। सो लेट्स टक अबाउट भण्डारी सरको कार्यकाल, चामलिङ सरको कार्यकाल र अहिलेको जुन गोले सरको कार्यकाल छ होइन, यसलाई चाहिँ कस्तो प्रकारले हुन्छ। अब काजी सरको कुरा गर्नुपर्दा त उहाँ त धेरै अगाडि भइसक्यो, उहाँको सर्ट पिरियड अफ टाइम पनि थियो। सो भण्डारी सर, चामलिङ सर, अहिले गोले सरले उहाँको कार्यकाल चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ, जसले चाहिँ सिक्किमलाई यहाँसम्म ल्याइ पुर्यायो। गुड स्थिति त, गुड सिचुएसन त भन्दिनँ म सिक्किमको होइन। सो देयर इज अलवेज अ पोजिटिभ एन्ड नेगेटिभ एस्पेक्ट नि त। सो हाउ डु यु सी? सो टर्न बाई टर्न गर्दा हुन्छ कि I can start with भण्डारी। होइन, म पनि सिक्किम फर्किँदाखेरि भण्डारी he was just like कलेजबाट आउँदाखेरि। बट भण्डारी आई नो एम अ लिटल बिट, किनभने त्यो he was very much ऊ जब एलडी काजीको फर्स्ट टर्म सक्यो नि, द्याट वाज 4 years के अरे 79 उसको सक्यो नि। सो सिक्किम इज भेरी अनह्याप्पी भित्रबाट, हामीलाई चाहिँ पुरा यहाँनिर के अरे गुल्चे खेल्यो हो भनेर नि। सो भण्डारी केम अन द प्लेटफर्म, घोडा पार्टी थियो उसको, सिक्किम फर्काउँछु भनेर, यार फुल सपोर्ट के अरे फ्रम द होल सिक्किमिज क्या, भुटिया लेप्चाज नेपालीबाट नै उसलाई सपोर्ट गरेर उसलाई जिताएको क्या। एन्ड देन अब त्यसमा चाहिँ वे वी रियलाइज द्याट सिक्किमको एउटा हाम्रो जियो पोलिटिकली हामी कुन जग्गामा छ, गभर्मेन्ट इन्डियाले सिक्किमलाई कुन पाराले हेर्छ। सो हि गट प्लेड बाई गभर्मेन्ट अफ इन्डिया। त्यसमा नि अब पैसाले हुन्छ कि अब करप्सनमा त्यो के चासोहरू गर्दाखेरि हुन्छ कि। सो भण्डारीको टाइममा चाहिँ वाट आई फिल इज फ्रम अ ब्युरोक्रेसी साइड थियो, बिकज आई नो फ्रम हाम्रो फ्यामिलीबाट चाहिँ त्यही ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ the bureaucrats which was in charge of like running the state at that time, उनीहरू चाहिँ छोग्यालको अन्डरमा ट्रेनिङ गरेको थियो। छोग्यालको अन्डरमा एकदम इट वाज भेरी स्ट्रिक्ट, एक कन्चीको लाइक त्यहाँनिर अब हिसाब किताब हुन्थ्यो, करप्सन भन्ने चिज चान्सै थिएन, भयो भने लाइक इफ यु कट यु ह्याड इट के होला गर्दाखेरि। सो भण्डारी वाज इन अ वे असिस्टेड बाई अ भेरी स्ट्रङ ब्युरोक्रेसी विच वाज भेरी लोकल के हो गर्दाखेरि धेरै उसले स्कुलहरू धेरै बनायो, त्यो आइटमा पनि त्यो पुलहरू धेरै बनायो गर्दाखेरि पिके प्रधान एन्ड अल वर देयर। सो दे भेरी डेडिकेटेड पिपल अल द वे जिक्तल देन्सापाहरूदेखि लिएर दे भेरी डेडिकेटेड ब्युरोक्राट्स। एन्ड आई फिल द्याट लट अफ थिङ्स वेन्ट स्मुथली ड्युरिङ हिज टाइम बिकज अफ दिस ब्युरोक्राट्स। बट ह्याभिङ सेड द सेम थिङ,
corruption, it started taking root during his time, from this engineering departments. त्यति बेला power department, your PWD and all that. I know many of these engineers, a lot of them are my relatives and my friends' fathers. I don't want to take their names. कि उनीहरूले त्यहाँनिर they saw that के अरे Delhi is giving money. They knew how to अब एस्टिमेटमा अलिकति how to cook the books and all that. So गर्दाखेरि that corruption चाहिँ I feel that it kind of like entered in at that time. त्यो अर्की गोयलहरू भन्ने थियो, like these were the suppliers in power department and all that. So besides that, Bhandari, I feel that till the end, अलिकति भए पनि that सिक्किमको sentiment भन्ने चिज चाहिँ it was very strong, and सिक्किम चाहिँ त्यति बेला त्यो फ्याक्ट भएर चाहिँ ऊ त्यो भएको थिएन के अरे, द मण्डल कमिसन ह्याडन्ट कम इन, ओबिसीहरू भन्ने चिजहरू थिएन. बट ह्याभिङ सेड द्याट, सिक्किममा त्यति बेला के थियो भने राज चाहिँ इट वाज फ्रम द एलिट्स. यो नेवार बाहुन क्षेत्रीहरूले नै बेसिकली त्यहाँनिर दे ह्याड होल्ड अन गभर्नेन्स. सो देयर वाज भित्रबाट नै द्याट डिसग्रन्टलमेन्ट वाज देयर अमङ द द ओबिसी, द पिपल हु आर नट फ्रम द्याट दोज कास्ट. गर्दाखेरि चामलिङको टाइममा देन वेन ओबिसी केम इन, हि सॉ द्याट यो भोट ब्याङ्कले चाहिँ म यसलाई उयो गर्नु सक्छु भन्दाखेरि चाहिँ, सो आई डोन्ट नो वेदर आई गिभ अ गुड रिजन फर थिङ. बट त्यति बेला त्यस्तो डरलाग्दो यो हाइड्रो पावर प्रोजेक्टहरूको कुरा थिएन. कुरा हुँदै थियो, बट देयर वाज अ लट अफ डिबेट, गरौँ कि नगरौँ, यो गऱ्यो भने यो राम्रो हुन्छ, त्यो हुन्छ. गर्दाखेरि बिग टिकट करप्सन ह्याडन्ट स्टार्टेड अफ क्या. सो द्याट स्टार्टेड अफ इन विथ हाइड्रो पावर प्रोजेक्ट्स आई फिल, एन्ड देन चामलिङको टाइममा चाहिँ त्यो सुरु भएको. So to me, I think as a very young, अब तपाईँको भण्डारी टाइममा त हामी एकदमै क्लास 4-5तिर थियो है. तर वाट आई रिमेम्बर हिम, एकताल जङ्गुमा आउनुभएको थियो अनि मेरै गाउँमा स्कुल ग्राउन्डमा चाहिँ उहाँले स्पिच गर्नुहुन्थ्यो. सो आई रिमेम्बर हिम एज अ पर्सन, लाइक उसको उहाँको स्पिचमा के भन्दै थियो, उहाँले चाहिँ दिल्लीलाई पुरा गाली गर्दै थियो. So I've never, after Chamling, once I become adult, I started voting. I've never heard our representative really, confronting with Delhi. I think that shows his character. I still remember that gali. उहाँले चाहिँ एकदमै सेन्ट्रललाई चाहिँ यो भएन, हामीलाई सानो स्टेट भएर कि त्यस्तै कन्टेक्समा गाली गर्नुहुँदै थियो. र द्याट सोज हिज एज अ पर्सन हाउ डेयरिङ हि इज, एन्ड अफकोर्स गिभिङ हिज ब्याकग्राउन्ड अफ हाउ हि केम. I don't know much about him after that, but then he say, of course, then the Chamling came, Mr. Chamling came. Of course, then, उहाँसँग त मेरो त अब because the ideology, doesn't match up at all, because he is the one who bring all the, during his tenure, all this power project came, and we started the movement, right? We become a part of the movement. So that's where he did the biggest blunder in Sikkim's history, I guess, in terms of sustainable development, which we are talking about, right? There are if I have to really give one count, one good thing he has done to the Sikkim is tourism. I think we can't deny, and the branding he made from Organic Mission, which, किनभने अरू मान्छेको हामी त दिनदेखि ग्रासरुटमा हामी त फर्स्ट ह्यान्ड भिजिटरसँग बोल्छौँ नि त, हामी त डेली उहाँसँग डाइरेक्ट. The first hand their experiences, they always ask is, you all are organic enough, the food we are getting here, of course we do serve. यहाँ ग्याङटकमा चाहिँ तपाईँहरूले माथि चाहिँ almost most of the foodहरू चाहिँ अर्ग्यानिक हुन्छ. So that's the image that he has brand गरे नि. I think that's one good thing what Chamling has done to the states. Now let's come to the SKM government, right? जुन चाहिँ प्रेजेन्ट. Fortunately, unfortunately, I'm also part of the SKM government को जुन चाहिँ अब इनिसियल है उहाँहरू परिवर्तन टाइममा, because most of the उहाँको सिनियर पोलिटिसियन्सहरू अझै कतिजना अझै पनि पोस्टमा छ, उहाँहरू त हामीसँगै हङ्गर स्ट्राइक बस्नेहरू हो. हामीसँगै त्यो यो भएन हामीसँगै नै डिबेटको रोडमा बस्ने, हामीसँगै मिटिङ हिँड्ने, हामीसँगै खाजा खाँदै गाउँ ठाउँ है स्पिच गर्दै हिँड्नेहरू छ. र बादमा पनि एसकेएम गभर्मेन्ट आइसकेर पनि जति यङ हामीभन्दा मुनिको भाइ बहिनीहरू छ, हाम्रै पछाडि हिँड्ने, हामीसँगै क्याम्पेन गर्नेहरू, नाउ दे आर इन अ गुड पोस्ट इन प्रेजेन्ट सिस्टम. सो good thing about SKM, if I have to say, I can see a lot of younger people in the system, but doesn't look, they look useless.
to be very honest, but they are at least in the part of the system. They are अलिक हाइलाइटमा रहेछ. Otherwise, rest, I think I'm completely disappointed with what we have this government has done in terms of hydro dams and all, because they haven't they are still planning to build more dams, and you know, Because you're campaigning, mata that platform was stage force and हामी बन्द गर्छ भनेर. That's why everybody joined. yeah, that's why our own people, you know, from the movement, our groups, there are many people. So the good thing is फेरि हाम्रो मान्छेले त्यही चाहिँदो रहेछ नि त, हाम्रो साथीभाइ who are now in a post. So that is good thing that at least पहिला च्याम्लिङ टाइममा चाहिँ सिनियरहरू मात्रै हुन्थ्यो नि, अब चाहिँ युथहरू पनि are in At a least we are some seeing post youth in this that ecosystem. but we are not seeing any work has been done. Effective चाहिँ छैन जस्तो लाग्यो उहाँहरू, किनभने I don't find them effective, but so yeah, nothing much to say. What you would like to add? म चाहिँ अब तपाईँहरूभन्दा धेरै सानो हो मेरोमा पनि होइन. भण्डारी साहबको शासनकाल त देखेन, अब सुन्दा र पढ्दाखेरि चाहिँ उहाँको टाइमको मलाई एक दुईवटा कुरा के लागेको छ भने त्यतिखेर पपुलेसनहरू पनि कम्पेरिटिभली धेरै कम्ती नै थियो होइन. हाम्रो जस्तो स्टेटको यस्तो छ नि, हामीले सेन्ट्रलसँग मर्ज भइसकेपछि पाएको जुन चाहिँ पुरानो प्रावधानहरू छ त्यो उहाँको टाइममा अलिकति मलाई स्ट्रङ थियो जस्तो लाग्छ. त्यो सेन्स अफ बिलोङ्गिङनेस माटोप्रति अलिकति हाम्रो मान्छेमा धेरै थियो जस्तो लाग्छ मलाई, मैले हेर्दाखेरि. अनि अर्को कुरा स्टोरी काम 79मा उहाँले जुन चाहिँ 73,000लाई तपाईँको सिटिजनसिप दिनुभयो क्या, 79मा 73,000लाई. यो एउटा हिस्टोरिक काम मलाई लागेको, किनभने आज त्यो थिएन भने सायद त्यो हाम्रै मान्छेहरू जो अगाडि छुट्टिएको थियो नि त, सिक्किमकै मान्छेहरू, चाहे सिटिजनसिपलेस हुन्थ्यो होला अहिले. त्यो सानो काम होइन. जस्तो नेपाली ल्याङ्ग्वेजलाई आज नेसनली रिकगनाइज गर्नु होइन, एउटा राष्ट्रिय स्तरमा हामी नेपालीको धेरै कुरो क्राइसिस हुँदाहुँदै पनि, सिक्किमिसको धेरै कुरा क्राइसिस हुँदाहुँदै पनि हामीलाई त्यो ल्याङ्ग्वेजले पनि काहीँ न काहीँ हामी चाहिँ यहाँको हो भन्ने कुरा राष्ट्रिय हिसाबले प्रमाण गर्दाखेरि मलाई त्यो एउटा लागेको. डेभलपमेन्टको टाइममा अब हाम्रो बाबा आमा गाउँहरूबाट सिनियरले भनेको सुन्दाखेरि स्कुलहरूमा धेरै फोकस गरेको थियो. आज कति भण्डारी साहबले बनाएको स्कुलमा अहिले पनि चलिरहेछ. पुलहरू पनि अब त्यो तपाईँले हेर्नुहोस्, मल्लीको पुल, इभन सायद यो रम्फूको पनि होला होइन, यो जोरथाङको अकर ब्रिज भन्छ, उहाँको टाइममा बनिएको भन्छ. त्यो गाउँ गाउँमा कल बनाउने सिस्टम क्या, हरेक घरमा पानी खान पाउनुपर्छ, बिजुली पानी सडक भनेर त खासमा त्यतिखेर उहाँको कल्पना थिएछ. अब हामीले बुझ्दाखेरि त्यो राम्रो पार्ट थियो. अनि कम्युनल हार्मोनी थियो क्या, मान्छेहरू त्यो छेत्री, बाहुन, राई, लिम्बू, भोटे, लाप्चे भन्दा त्यो छुट्टिएर बसेको भन्दामा एउटा सिक्किमिसको आइडेन्टिटीले चाहिँ मान्छे युनाइट थियो. यो कम्युनल फिलिङ्स मान्छेमा अलिकति कम्ती थियो जस्तो मलाई अब्जर्भ गरेको छु मैले. अन्त चामलिङ साहबको टाइममा कुरा गर्नु पर्दाखेरि एडमिनिस्ट्रेसन अलिकति राम्रो चलेको थियो जस्तो लाग्छ मलाई चामलिङ साहबको टाइममा. लाइक ग्यात्सो द सेड होइन, अर्ग्यानिक फार्मिङ, यो कन्सेप्ट राम्रो, इम्प्लिमेन्टेसनमा कहीँ कमी कमजोरी भएको छ, त्यो छँदैछ. यसलाई बेस्ट अझै हाम्रोमा गर्ने प्रोबेबिलिटी छ होइन. यो एउटा पार्ट भयो. अनि अर्को कुरा जस्तो अब नेपोटिजम फेभरिटिजमहरू पनि त्यो टाइममा थियो अलिअलि, हामी देख्छौँ पनि होइन. तर के थियो भन्दाखेरि त्यो यो अहिलेको लेभलको ओपन अप त्यस्तो बेसी आएको पनि थिएन. सायद त्यो सोसियल मिडियाहरूले गर्दाखेरि हो कि के त्यो लेभलको थिएन कि, त्यो एउटा कुरा छ. अनि अर्को कुरा के थियो भने चाहिँ त्यो भोइस अफ डिसेन्टलाई चाहिँ त्यो लेभलको क्रस चाहिँ गरिहाल्दैन थियो चामलिङ साहबको टाइममा, किनभने हामी पनि धेरै आन्दोलन गरेर आएको होइन. हेल्थको लागि हामीले गऱ्यो, एडुकेसनको लागि गऱ्यो, सोसियल क्राइम्सेसहरू जुन चाहिँ बढेको थियो त्यसमा हामीले पुरा रिप्रेजेन्टेसन दिएको, आन्दोलन गरेर आएको. त्यतिखेर एटलिस्ट हाम्रो कुराहरू सुनिन्थ्यो, त्यो गुड पार्ट थियो. नराम्रो कुरा देयर इज अ करप्सन, नेपोटिजम फेभरिटिजम पनि समाउ इज देयर होइन. अन्त अन्नेसेसरी हाइड्रो पावर प्रोजेक्टहरू पनि आयो जसले सिक्किममा डिजास्टर ल्यायो. अन्नेसेसरी फार्मास्युटिकल कम्पनी आयो, त्यसको 2% CSRको घोटाला कति भएको छ, स्पेसल इकोनोमिक जोन बनाएर पैसा कति खाएको छ, त्यो द्याट इज दियर. त्यसमा डिस्कस नगरौँ, लामो जान्छ. गोले साहबको टाइममा व्यवस्था परिवर्तनको नारा लिएर आउँदाखेरि सो यु आर द पार्ट अफ द्याट मुभमेन्ट. इभन आई वाज भेरी यङ, आई वाज इन क्लास 10, आई लेफ्ट माई स्कुल फर 10 days एन्ड आई सपोर्टेड द क्याम्पेन अफ व्यवस्था परिवर्तन. म क्लास 10मा हुँदाखेरि व्यवस्था परिवर्तनको लागि मैले 10 दिन स्कुल छोडेर, मेरो भोटर कार्ड पनि थिएन भन्नु त, हामीलाई पनि चेन्ज चाहिएको थियो, यो सिस्टम ठिक थिएन, चामलिङ साहबको पनि ठिक थिएन भन्ने चाहिँ अलिकति बुझ्थ्यौँ, हामी डिस्कस गर्थ्यौँ सानोदेखि नै. त्यसो गर्दाखेरि अब एउटा जुन चाहिँ एस्पिरेसन लिएर आएको थियो र अहिले आउँदाखेरि यो धेरै चाहिँ हाम्रो पनि मिटअप चाहिँ भएको छैन. तर यहाँभित्र एक दुईवटा राम्रो कामहरू के छ भने, यो ग्रामीण स्तरमा अहिले हेर्नु पर्दाखेरि के छ भने, यो कृषकहरू छ नि गाई पाल्नेहरूलाई 8 रुपियाँ दुधमा सब्सिडी दिएको छ होइन, 1 लिटर दुधमा. यो राम्रै काम जस्तो लाग्छ, किनभने हाम्रो घरमा पनि दुध छ होइन, म आफै पनि डेरी
गरेको छु, अहिले पनि गर्दैछु। यसले काहीँ न काहीँ अलिकति बेनिफिट छ, पोजिटिभ एस्पेक्ट। अनि युथहरू ग्यात्सो दाले भने जस्तो धेरैजनाले अपर्च्युनिटी पाएको छ क्या सम्भव। पहिला चाहिँ त्यो ओल्ड मान्छेहरू नै हुन्छ नि, त्यो मान्छेहरूलाई सबै खबर थियो। तर अहिलेमा चाहिँ अलिकति यङलाई पनि धेरै प्रायोरिटी दिएको छ। अनि त्यो एक दुईवटा कन्सेप्टहरू पनि मलाई राम्रो लाग्यो, जस्तो वान फ्यामिली वान एन्टरप्रेनर भन्ने कन्सेप्ट इज गुड, राम्रो छ। भयो भने त त्यसले मान्छेलाई सशक्त बनाउँछ नि, डिपेन्ड बनाउँदैन नि त। तर इम्प्लिमेन्टेसनमा यो काहीँ न काहीँ फेरि त्यसमा त्यो पोलिटिकल्ली फेरि त्यो बेनिफिसियरी चाहिँ त्यही हुन्छ, अनि एफिलिएसन। अनि अहिलेको गभर्मेन्टले यो गर्दैन भने चाहिँ राम्रो हो अझै क्या। अनि अलिकति इन्टलरेन्स छ क्या। अब हेर्नुहोस्, अब हामी एक्टिभिस्टले तपाईँहरूलाई सजेसन गरेको भनेको चाहिँ तपाईँको सरकार लडाएर हामी भोलि चिफ मिनिस्टर हुने होइन नि त एक्टिभिस्टले चाहिँ, होइन। राम्रो सिस्टम होस्, सिस्टम राम्रो भयो भने त जनताले तपाईँलाई 50 वर्ष पनि त राख्दैला, होइन। यो त डिसाइड गर्ने जनताले हो। अनि यसले गर्दाखेरि चाहिँ एक्टिभिस्ट, अब अपोजिसन पनि इम्पोर्टेन्ट छ हेल्दी डेमोक्रेसी बनाउनु लागि। अलिकति टलरेट भयो भने चाहिँ सायद त्यो उहाँहरूलाई पनि राम्रो हुन्छ होला र स्टेटले पनि प्रोग्रेस गर्छ। एट द एन्ड हाम्रो दुश्मनी गोले साप र एसकेएम पार्टीसँग होइन नि त। उहाँहरूको पोलिसिस प्रोग्राम र चाहिँ उहाँहरूले गर्दै गरेको नराम्रो कुरासँग चाहिँ हामी डिफर गरेर हामी सजेसन क्रिटिसिजम गर्दै गरेको हो क्या। अन्त नराम्रो भएको छ, इन्टलरेन्स छ, त्यसमा टलरेन्स हुनुपर्छ। अलिकति नेपोटिजम फेभरेटिजम ओपन छ, होइन। यसले तपाईँहरूले यो यसमा चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। मान्छेलाई सिस्टमसँग भरोसा होस्। अघि तपाईँले एउटा भन्नुहुँदै थियो नि, तपाईँको साथीहरू फर्केर आउँदैन भनेर, त्यो पढिसकेको। मेरो साथीहरू पनि त्यही भन्छ बाहिर गएकोहरू। अब यहाँ आइसक्दाखेरि के छ भन्दाखेरि सबैको त मुख्यमन्त्री र मन्त्रीसँग पहुँच हुँदैन नि त। अन्त पहुँच नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको भरिसके एउटा आफ्नो एउटा सेन्टेन्स राम्रो लेख्न नजान्ने मान्छे चाहिँ एसआई हुँदा, अन्डर सेक्रेटरी हुँदाखेरि, त्यो सबै कुरामा कम्पिटेन्ट मान्छे चाहिँ त्यो त्यहाँबाट बाहिर हुँदाखेरि चाहिँ मजा आउँदैन क्या। उसको पहुँच हुँदैन, त्यही कारण बाहिर हुन्छ नि। भन्नु मतलब नेपोटिजम फेभरेटिजम धेरै छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। करप्सन त अब द्याट इज देयर, यसमा कन्ट्रोल गर्नुपर्छ। अनि अब यसलाई राम्रो बनाउनु लागि चाहिँ मलाई लाग्छ कि आवर पार्टिसिपेसन इज भेरी इम्पोर्टेन्ट। हाम्रो पार्टिसिपेसनलाई चाहिँ फेरि तपाईँहरूले लिइदिनु पनि पऱ्यो अब, होइन। सो अघि Can I just add a little bit of this? You're talking about these three regimes, no? So one thing, अघि भन्दाखेरि अलिकति कुरा गरेँ, I just wanted to touch a little bit on चाम्लिङ र यता एसकेएमको थिङमा चाहिँ के मैले what I see is चाम्लिङको टाइममा certain things got initiated. One big thing for me was crony capitalism, which was कमलेश अग्रवाल एन्ड हिज सिङताम फ्यामिली, होइन। सबै कन्ट्याक्ट उनीहरूले नै गर्नु थाल्यो, ठुलो हुँदै गयो। उनीहरू पार्टनर भएर क्यानाडा एउटा फार्मास्युटिकलहरू पनि खोले, के जातिहरू गर्दै आयो। सो द सेम थिङ अहिले चाहिँ झन गाडेर चाहिँ दिस एसकेएमको सरकारमा चाहिँ द्याट्स वान अफ माई क्रिटिक्स अबाउट दिस गभर्मेन्ट इज देयर एकदमै क्रोनी क्यापिटलिजमसँग चाहिँ उनीहरू दे आर भेरी मच इन्टिग्रेटेड विथ द्याट सिस्टम क्या हो। सो गर्दाखेरि नाउ डेज जस्तो हाइड्रो पावरको प्रोजेक्ट गरेँ नि अघि, नन अफ द हाइड्रो पावर प्रोजेक्ट्स देयर वाज अ टेन्डर। सच अ बिग प्रोजेक्ट, होइन। यु वान्ट टु गेट द बेस्ट कन्ट्र्याक्टर नि, छैन कन्ट्र्याक्टर, छैन टेन्डर। सो वाट डज द्याट मिन? सो बिकज द्याट मिन्स द सेटिङ, वन्स यु गिभ अ किक ब्याक देन देयर नो थिङ, नो। सो अहिले पनि त्यही हुँदैछ, यु डोन्ट हियर अफ एनी टेन्डर्स, सबै काम उनीहरूकोमै गइरहेको छ, यु नो। एभ्री अल द वाज देयर अ टेन्डर फर माथि फ्लावर सोको? आई डोन्ट नो, लाइक यु नो, मैले त सुनिनँ। लाइक अदरवाइज आर्किटेक्टहरू पनि एउटा हुन्छ, एउटा कम्पिटिसन के हुन्छ, केही पनि छैन। सो अल द क्रोनिक क्यापिटलिजम चाहिँ गर्दैछ। गर्दाखेरि द्याट एउटा कन्ट्र्याक्ट वर्क इज अल्सो अ भेरी रिस्पेक्टेबल काम हो नि। सो त्यो काम त छुट्याएर त्यो विच चाम्लिङको टाइममा यु वाज ट्राइङ टु डु कोअपरेटिभ मुभमेन्ट गरेर चाहिँ यु नो, सो कोअपरेटिभले नै कन्स्ट्रक्सन काम गरोस् भनेर फ्यु थिङ्स वर द्याट। सो दोज थिङ्स पनि अब बिग्रेर गयो। एनिवे सर, क्रोनिक क्यापिटलिजमको चाहिँ हजुर। सो अब अघि आज्ञाले भन्नुहुँदै थियो नि है कि धेरैजना मान्छेहरू तपाईँसँग धर्नामा बस्नुभएको, अहिले पोलिटिसियन्स हुनुभएको छ भन्ने कुराहरू आयो, होइन। अनि अर्को कुरा के आयो भने भण्डारी सरको टाइममा मेबी हामीले जति पनि हाम्रो लजहरू छ त्यो अधिक टाइट थियो होला, अहिले धेरै लुज भएर गएको भन्ने कुरा आयो। सो लेट्स टक अबाउट 371F, होइन। 371F को कुरा चाहिँ जति पनि नयाँ पार्टी, अपोजिसन पार्टी भनौँ या त पोलिटिकल पार्टिजहरूले पुरा बेसी 371F को बारेमा कुरा गरिरहेको जब नेसेसरी नै हुँदैन, तर पनि तब पनि उहाँहरूले यो कुरालाई कोट्याइरहेको 371F 371 उहाँहरूको सिरियसनेसै देखिँदैन यो 371F लाई लिएर। एउटा पोलिटिकल टुल, पोलिटिकल माइलेजको लागि मात्रै युज गरेको जस्तो देखिन्छ, होइन। अनि अब अहिले सिक्किममा एसआइआर हुनु आँटेको छ है। यो एसआइआर हुँदा चाहिँ, होइन, यो 371 लाई कस्तो प्रकारले अब साथमा साथ लिएर जानुपर्ने हो है, दिशा निर्देशन कस्तो हुनुपर्ने हो एसआइआर को, यो पनि जान्न चाहन्छु।
Can I just Yeah, yeah. start off with this? Even I feel that SIR for in Sikkim context is very different from Bihar, and when we're doing SIR in Bengal and त्यो बङ्गलादेशीहरू उनीहरू कहाँ कहाँ जाति सिक्किमको आई फिल वान अफ हाम्रो मेन स्ट्रक्चरल पोलिटिकल प्रब्लम के छ भने मोस्ट अफ द भोटर्स इन सिक्किम आर नट फ्रम सिक्किम के हो गर्दाखेरि उनीहरूको जो हामी भन्दैछ होइन सेन्स अफ ओनरसिप त छँदै छैन सिक्किमिजमा झन् बाहिरको मान्छेहरू जो आउँदैछ सो दे जस्ट कमिङ फर इकोनोमिक बेनिफिट नि सो उनीहरूलाई भोटर कार्डहरू दिएर उनीहरूलाई भोट ब्याङ्क जस्तो बनाएर चाहिँ कहाँ कहाँ राख्दैछ स्पेसली यो ग्याङ्टक अर्बन एरियाजमा के हो सो उनीहरू एन्ड हु विल कतिजनाको अब फेक सिओआई होइन कतिजनाको तपाईँले भन्नुभएको जस्तो यहाँबाट छैन होइन फर भोटिङ यु डोन्ट निड सिओआई रहेछ नि त सो कमिङ टु द्याट के अरे सो SIR in Sikkim saying, according to 371F, the spirit of 371F, what I understood, it is there to protect the Sikkimese people, and they want to protect the Sikkimese people from who? From the people of mainland India. सिक्किम सानो जग्गा छ सिक्किम इनोसेन्ट पिपल छ यहाँनिर उनीहरू आएर पैसा ब्याङ्क ब्याङ्क फ्याँक्यो भने सिक्किमको मान्छे त अहिले जग्गा बेचेर उनीहरू मजा गरेर दे विल बी लाइक टुमोरो दे विल बी अन द स्ट्रिट्स के लाइक सो 371F उनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ भनेर पार्लियामेन्टमा डलप डिबेट भएको थियो सो द्याट्स वाइ त्यो 371F इज देयर नि सो हु आर द सिक्किमिज पिपल होइन द सिक्किमिज पिपल आर एज फार एज आई अन्डरस्ट्यान्ड इज द सिओआई होल्डर्स and for me there's a simple definition who the referendum भयो भन्यो होइन रेफरेन्डम भयो कस्तो पाराले भयो गुल्चे खेल्यो अल द्याट त्यो भयो अरे आइ एम नट इन्ट्रेस्टेड इन द्याट कि तर रेफरेन्डममा चाहिँ हु आर द पिपल हु आर आस्क्ड द क्वेसन कि यु वान्ट टु बी सिक्किम अर यु वान्ट टु बी इन्डिया भनेर चाहिँ त्यो कसलाई सोधेको त्यो क्वेसन द्याट वाज आस्क्ड टु द सिक्किमिज पिपल नि सो दे आर द सिक्किमिज पिपल एन्ड दे आर द पिपल हु सुड बी एबल टु भोट एउटा पोलिटिकल राइट्स भन्ने एउटा इट्स एज इम्पोर्टेन्ट एज एनी अदर राइट्स के अरे एज योर फन्डामेन्टल राइट्स हुन्छ नि सो सिक्किमिज पोलिटिकल राइट्स चाहिँ वी हेभ अ हिस्ट्री द्याट हाउ वी बिकेम पार्ट अफ इन्डिया सो द पिपल हु आर सिक्किमिज एट द्याट टाइम सो दे हेभ अ राइट टु choose their own government. So where does this SIR fits in 371F? Likewise, we are talking. So we can so कतिजनाको सिओआई छैन होइन किनभने तपाईँले भन्नुभएको चाहिँ सिक्किमिज त सिओआई होल्डरहरू मात्रै हो ओभरअल हेर्नु पर्यो So in my opinion, this is a very a lot of people may not agree, but in my opinion, the voters of Sikkim should be descendants of COI holders. And I feel that there are different kinds of elections. There is municipal election. Municipal election is in these urban areas. Urban areas ma tapaiko immigration huncha. So so in this municipal corporation ko elections or ma saying, I feel that everyone should be able to vote. Like in terms of like people who don't have COI also should be able to vote because it has to do with water, pani, this, that. But when it comes to like state level policy, like हाम्रो कस्तो हुनुपर्ने हाम्रो अगाडि future कस्तो हुनुपर्ने so there the Sikkimese people should be able to vote ni. So we should have to decide our own future ni. So at the moment it's not like that. And this is a issue that no political party wants to touch because as soon as you touch this they will lose votes and most probably they will lose the elections also. So गर्दाखेरि आउँछ अब मूलवासी कुनै के सिक्किम मूलवासी भन्ने there's a group other people are there but then fundamentally it's a very nobody wants to touch this issue like and मलाई चाहिँ त्यो लाग्छ that the SIR को चाहिँ there is an opportunity here to legitimately to scrub the voter list and to really get the legitimate voters so I know that I'm being very right wing and के अरे यसमा चाहिँ अब normally I'm more like left ki but when it comes to certain things when it comes to Sikkimese एउटा identity or saying so I feel that I have a different खालके approach. So when we talk about Sikkim होइन अघि हामीले कुरा गर्दै थियौँ है one family one entrepreneurship because let's talk about tourism नि अलिकति किनभने entrepreneurshipमै आउँछ अनि as we know जुनै पनि कन्ट्री जुनै पनि स्टेटको रेभेन्यू जेनेरेट गर्ने सबभन्दा हाइएस्ट मोडलले टुरिज्म हो नि त होइन सो वाट वी सी इन सिक्किम भन्दा आई ट्राभल टु नर्थ आई ट्राभल टु वेस्ट है म यताउता जान्छु नर्थमा पनि यस्तो दामी दामी होमस्टेहरू छ मान्छेले यस्तो राम्रो पाराले होमस्टे चलाएर जीविका चलाइराख्नु भएको छ एउटा इक्जाम्पल त हाम्रो ग्यात्सो यहीँ हुनुहुन्छ यहाँनिर उहाँले यस्तो मजाले चलाइराख्नु भएको छ त्यसरी नै वेस्टमा पनि देयर आर फ्यु पिपल जसले होमस्टेजमा यो होटल इन्डस्ट्रिजहरूतिर राम्रो गरिराख्नु भएको छ नि त बट मोमेन्ट वी एन्टर फ्रम रम्फू हाम्रो जुन इन्फ्रास्ट्रक्चर जुन रोड कनेक्टिभिटी छ त्यसले मार खाँदैछ नि त होइन अनि जब वेन वी टक अबाउट वान फ्यामिली वान अन्टरप्रेन्योरसिप मैले कहाँ ल्याएर यो कुरा जोड्नु चाहेको भन्दा
एउटा राम्रो इनिसिएटिभ हो वान फ्यामिली वान अनरसिप तर वी आर नट लेटिङ पिपल यु नो लाइक टेक द्याट अपर्च्युनिटी इन अ ब्रडर वे नि किनभने हामीले एउटा रोड बनाइदिइसकेपछि त आज्ञा जस्तो अरू मान्छे जस्तो होमस्टे खोल्ने त धेरै निस्किन्छ नि त अनि अहिले हामीले के अज्युम गरेको स्पेसली भन्दा जेनजी जेनेरेसन्सहरू उहाँहरू गएर सरकारको अगाडि मन्त्रीको अगाडि हात जोड्नु अलिकति भए पनि लजाउँछ इट्स अ गुड थिङ एक्चुली यो हामीले पोजिटिभ लिनुपर्ने अनि उहाँहरू रियली आफ्नो हिसाबले आफ्नो बलबुतामा काम गर्नु चाहन्छ बट ड्यु टु दि यु नो लाइक यो रोड कनेक्टिभिटी इस्युज अरू इस्युले गर्दा उहाँहरूले यो गर्नु सक्नु भएको छैन सो वाट यु हेभ टु से अन दिस बिकज हाम्रो टुरिज्ममा सिक्किम यति बेसी पोटेन्सियल भएको जग्गा स्पेसली हेर्नुहोस् नर्थ डिस्ट्रिक्ट नर्थलाई देखाएर नै सिक्किमलाई एउटा ब्रान्ड बनाएको हो नि त कि टुरिज्ममा चाहिँ वान अफ दि बेस्ट स्टेट भनेर पनि भनिन्छ होइन सो नर्थमा जाने बाटै बन्छ सो यत्रो सानो एरिया जति सिक्किमको जति एरिया छ यहाँ पनि हामीले किन राम्रो प्रकारले यो प्रोभाइड गर्न सकेको छैनौँ रोड कनेक्टिभिटीहरू वाट आर वी मिसिङ हजुर सो त्यही त हामी अघि फर्स्टदेखि आज लास्टसम्म डिस्कसन त्यही त हुँदैछ 50 years आइएम सेङ देयर इज नथिङ टु सेलिब्रेट भन्दैछ नि एक रातको पानीले हाम्रो रोड पुल्स इलेक्ट्रिसिटी सबै खतम गर्दैछ एक रातको पानीले सो आई थिङ्क it's their problem is there we have not improved but now time to think about how to improve no अब तपाईले अघि अर्ग्यानिक भन्यो जुन चाहिँ एसडिएफ गभर्मेन्टमा आयो विच इज सच अ गुड ब्रान्डिङ नो यो अर्ग्यानिक अब तपाईँको जुन प्रकारको हाम्रो अर्ग्यानिक को अब प्रड्युस गर्ने हाम्रो अब एग्रिकल्चर ल्यान्ड छ र फार्मर्स छ अहिले घटेर गएको छ र तपाईँको टुरिस्ट आउँदैछ 10 लाख 20 लाख हाउ क्यान वी प्रोभाइड देम अर्ग्यानिक फुड होइन त्यो इट कन्ट्राडिक्ट्स नि तर यसो सोच्नुहोस् त अहिले जुन चाहिँ स्किमहरू छ हरेक जुन चाहिँ गभर्मेन्टले अहिले एसकेएम गभर्मेन्टले पुरा काम दिनुभएको छ गाउँमा त अहिले तपाईँको गाउँमा त हामीले धान रोप्नु लागि खेतालाको लागि मान्छे पाउँदैन किनभने गाउँको एभ्री यङ पिपल आर इन्टु जब है उहाँहरूको अब रेगुलर द्याट्स अ डिफ्रेन्ट इस्यु रेगुलर हो कि स्यालेरी कति पाउँछ द्याट डिफ्रेन्ट इस्यु र यो सबै यसरी इन्गेज भइसकेको छ मान्छे हाम्रो मान्छे कोही घरमा आफ्नो गाउँमा गएपछि एउटा भाइ बहिनीहरू खाली छैन तर आज यहाँ 10 लाख 14 लाख टुरिज्म यत्रो टुरिस्ट चल्दैछ इज दिस रन बाई आवर पिपल सो हु इज रनिङ वी हेभ टु थिङ्क सो टुरिज्म इज नट रनिङ बाई अस मेबी 100मा आइएम नट स्योर आई थिङ्क एप्रोक्सिमेटली 30%ले चाहिँ सिक्किमिजले चाहिँ टुरिज्मको इन्डस्ट्री रन गर्दा होला रेस्ट 70% इज अल फ्रम आउटसाइड एन्ड देन इट्स हाई टाइम अघि भने नि हामी त सिक्किमको त यो फ्रेजाइल इकोसिस्टमले गर्दा हामीले त सिक्किमलाई त वी हेभ टु डिसाइड नाउ वेदर वी वान्ट टु हेभ अ यु नो म्यास टुरिज्म है विच इज किलिङ टुरिज्म टुडे है तपाईँको हिजो अस्ति सोसियल मिडियातिर फेसबुकतिर आउँदै थियो त टुरिस्टहरू माथि माथि छाङ्गुमा गएर लाचुङमा गएर नाङ्गाई भएर इट्स सो अप्सुनिटी एन्ड यु नो त्यो उयो इज्जतै छैन क्या त्यो हिमालको अगाडि नाची रुको माथि रुको लाक्पा परी रुको है अब त्यो हुँदैन आई थिङ्क सिक्किम सुड नाउ फोकस अन लो भोल्युम सरी हाई भोल्युम लो फ्लो है लो भोल्युम but maximum benefits ni premium destination हामीले we have to decide now otherwise I think things are going out of our hand it will be like hydro dams and other things त्यही हुन सक्छ भोलि दिनमा त्यसकारण I think we have to decide today किनभने जुन प्रकारको टुरिज्म अहिले हामी सिक्किममा फलो गरिरहेको छ डाइल्युसनको कुरा त हेर्नुहोस् न हामी सिक्किममा आएपछि हरेक रोडमा हेर्नुहोस् त अब I'm not like again I don't want to be right side right thinker तर अब हामी we should promote our food our culture our land show them our landscape you know talk about our history तर होइन अब हामी we are adapting according to the tourist तपाईको हरेक टुरिस्ट पोइन्टमा हेर्नुहोस् त्यहाँ झालमुरी बेचिरहेछ त्यहाँनिर पानीपुरी त्यो अरूले त बेची ठिकै छ दे आर डुइङ देयर हाम्रै मान्छेले पनि बेच्न थालेछ यहाँनिर लाचुङसम्मै त्यस्तो बेच्न थालिसकेको छ so the dilution is already there the impact of tourism is already there now I think it's time to sit down and you know decide what kind of tourism we want अब त टुरिज्म माथि के अरे नर्थ सिक्किममा राति पानी परेर ब्लक भएपछि गुरुद्वार माथि हामीले फेरि अब गुरुद्वारले राखिदिनु पर्ने कुन चाहिँ गुम्पाले राखिदिनु पर्ने we can't run tourism in this way नि So I think it's high time Sikkim should focus on and मैले चाहिँ हिजै म एउटा पढ्दै थिएँ कि त्यो एउटा राम्रो कोड रहेछ क्या सेलिङ द हिल्स चिप भन्छ नि चिपमा चाहिँ हाम्रो पहाडलाई बेचेर चाहिँ एन्ड वी आर कलिङ इट अ ग्रोथ भन्दैछ नि
which is wrong. I think which is completely wrong. Selling I think the hills cheap and cheap calling it and we're development. calling it a growth. So growth भने पनि त यस्तो भने ग्रोथ भन्दा हेल्दी ग्रोथ हुनु पर्यो. You can't be just like यसरी सो छरेर भएर कुरा घुमेर ओरेर लास्टमा हामी अघि जहाँ स्टार्ट गरेको थियो सस्टेनेबल डेभलपमेन्ट मोरओभर सबै यहीँ आइपुग्यो है. सो ओके, सो अब हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है. आई थिङ्क हाम्रो धेरै लामो डिस्कसन भयो आज होइन. अनि धेरैवटा कुरा हाम्रो भ्युवर्सले पनि सिक्नुभयो होला, बुझ्नुभयो होला है. हामीले जहिले पनि इन्टरभ्यू गर्छौँ हाम्रो यही नै उद्देश्य हुन्छ कि तपाईँहरूलाई पनि हामी सानोभन्दा सानो मेसेज तपाईँहरूकोमा पुगोस्, तपाईँहरूले बुझ्नुहोस् भनेर है. र अब अघि मैले भने नि यहाँदेखिको 50 years when we will celebrate 100 years of statehood होइन, स्टेटहुड, त्यति बेला कस्तो सिक्किम तपाईँहरू देख्न चाहनुहुन्छ त्यो भनेर मैले एन्ड अप. I'll go first, okay. Yeah, you go. So, Dilu, lot of stuff that we talked about, no? So, just before this, we were talking about like tourism, kokura, you know, like the beneficiaries, what kind of a tourism that we should be having, like Gyatso was talking. So, all this for me, it comes under your development model, not just tourism. Your Sikkim ko lagi, your development model, economic model, कस्तो खालको हुनुपर्ने. We can't just go default कि अब बाहिरको मान्छेले के गर्दैछ, हामी भित्र नै to understand our strengths, our weaknesses, what are our opportunities, त्यो हेरेर what kind of a development model that we need to have होइन. हाम्रो जियोलोजी हामीलाई थाहा नै छ कस्तो छ, it's fragile. What are our strengths? We have a huge altitudinal range होइन, मल्लीदेखि एकैचोटि माथि कञ्चनजङ्घाको टुप्पोसम्म. So we have many microclimates. So what is that good for? Okay, like so what kind of a development, कस्तो खालको डेभलपमेन्ट माग्दैछ यो जग्गाले. Is it like big kind of projects, big hydro dams? Is it like a smaller thing? And more important than anything, more than these physical things that we're talking about, no? For me, all this is a reflection of human beings. So एउटा human development को हाम्रो के छ, त्यसमा education को कुरा छ, हाम्रो ethics को कुरा छ, हाम्रो values को कुरा छ. Today we have a population, I'm sorry to say, like, you know, it's because I worked in Bhutan also, I can see the मान्छेको एउटा values भन्छ नि होइन. So what is, how honest are you, how, you know, how much integrity do you have, you know, त्यो त्यहाँ ढाड्दाखेरि तिमीलाई कतिको भित्रबाट त्यो त्यो बस्छ क्या. So सिक्किममा I'll tell you, because you, one of the intangible things I realized while growing up, Bhandariko, you're talking about Chamling and all that, I don't remember this word called like जोत्ने, पुरा जोत्यो त भनेर भन्छ होइन. I this thing happened during Chamling's time. I remember because हामी पनि अब we use that language. So गर्दाखेरि त्यो to bullshit your way क्या, like in a way from politicians to everybody चट्टु खेलिहाल्नु पर्ने क्या. Like हाम्रो चाहिँ to be चट्टु is become the parents want the kids to be चट्टु क्या. Like so this एउटा cunning खालके हुन्छ नि, त्यो कहाँनिर के उ त्यो सेटिङ कहाँ गर्नु, all that. So we are not like and that reflects in everything that we do, I feel. So एउटा human development को लागि चाहिँ how do we make that improvement, and once we have a good human एउटा values छ भने that will reflect well in everything. So whatever we see is actually a reflection of हाम्रै mindset हो जस्तो लाग्छ मलाई चाहिँ. मलाई चाहिँ लागेको अब यो जस्तो पास्टमा भएको जुन चाहिँ हाम्रो प्रब्लम्सहरू छ, कमी कमजोरीहरू छ होइन, यसमा इन्ट्रोस्पेक्सन गरौँ. अबको हामीले सोसाइटी कल्पना गर्दैछौँ भने क्या 50 वर्ष यस्तो हुँदाखेरि चाहिँ यस्तो हुनुपर्छ भन्दाखेरि के कमजोरी भएको थियो, के प्रब्लम भएको थियो, त्यसको पनि हामीले सायद आइडेन्टिफिकेसन गर्नुपर्छ होला. विदाउट द्याट हामी यस्तो हुनुपर्छ भनेर कल्पना गर्न पनि सक्दैनौँ होइन. जस्तो हाम्रो मर्जरको कन्डिसनहरू छ होइन, यसलाई पनि हामी एकखेप रिभिजिट गरौँ, पुनः अवलोकन गरौँ. मलाई त लाग्छ क्या हामी किन कन्डिसनमा गएको थियौँ, तर अहिले गभर्मेन्ट अफ इन्डियाले पनि हामीलाई कुन मोडमा पुऱ्याइसक्यो र हामी कुन मोडमा पुगिसक्यौँ, हामीलाई विकासको मोडलको नाममा केन्द्रको कति कुरा थोपिँदैछ जुन कुरा हामी चाहिराखेको छैनौँ होइन. यो कुराको पनि एउटा पुनः अवलोकन होस् भन्ने चाहिँ लाग्छ कि मलाई, यसको राम्रोसँगले हेरियोस् भन्ने लाग्छ. अनि अर्को कुरा करप्सनको कुराहरू छ होइन, यसमा जनताले पनि तपाईँको एक्टिभली पार्टिसिपेट गरोस्, कहाँ भइरहेछ, कसरी कन्ट्रोल गर्ने कुरामा, र सिभिल सोसाइटी कन्सियस होस् भन्ने लाग्छ क्या. राजनीतिज्ञ भोलि एबिसिडी जो पनि आउँछ, पर्सि म आउँदाखेरि पनि मैले गलत गर्दैछु भने मैले स्टेट रन गर्दै गर्दाखेरि तिम्रो यो गलत हो भन्ने खालको सिटिजन पनि हामीलाई चाहिन्छ. नभए भोलि मैले पनि त्यो गलत डाइरेक्सन गर्दा मलाई कसैले करेक्ट गर्ने पाएन भने मैले पनि गलत गर्न सक्छु, त्यो प्रोबेबिलिटी हुनसक्छ होइन. अनि यो तमाम कुरा जस्तो हेल्थ, एडुकेसन, मान्छेको सोसियल इन्सेक्युरिटी छ नि जुन चाहिँ सोसियल इन्सेक्युरिटीलाई चाहिँ एड्रेस गरिनुपर्छ अहिलेको पोलिटिक्सले चाहिँ. र म फ्युचरको सिक्किम चाहिँ सोसियल इन्सेक्युरिटी फ्री सिक्किम हेर्न चाहन्छु क्या. हेल्थ, एडुकेसन जस्तो कुरा यो कुरामा मान्छे नतडपियोस् क्या. साधारण कुरामा मान्छे मार्केट रेगुलेसन होस्. अनि
एट द एन्ड म के एड गर्न चाहन्छु भने जस्तो अहिले गान्तोकहरूतिर एकदम मोनोपोली मार्केट छ, गान्तोक होइन सिक्किममै मोनोपोली मार्केट छ। गान्तोकमा किन छ भने अब सिक्किममा एउटा एड गर्नु छ है, रेन्ट कन्ट्रोल एन्ड इभाकुएसन एक्ट छ होइन हाम्रोमा, यहाँको रेन्ट कति हुनुपर्ने हो र यहाँको टेनेन्टहरूलाई निकाल्दाखेरि के प्रोसिडियर फलो गरिनुपर्ने हो भन्ने कुरा छ। तर अहिले गान्तोकको रेन्टको महँगाइ हेरौँ त, एउटा रुमको मिनिमम रुमको 8,000 10,000 छ होइन। कम्पनीमा 12,000 कमाउनेले 8,000 र 10,000 को रेन्ट तिरेर कसरी बस्छ? तालुङ कलेज पढ्न आएको भाइ बहिनीहरूले 8,000 र 10,000 को रेन्ट तिरेर कसरी बस्छ? तपाईँको गभर्मेन्ट जो इम्प्लोइ छ, जो एडक छ 10,000 12,000मा, अथवा वान फ्यामिली वान जबमा काम गर्ने मान्छेले यहाँको रेन्ट यो जुन चाहिँ महँगाइ छ यसमा कसरी तिरेर बस्छ? र यसको अथोरिटी भनेको चाहिँ डिस्ट्रिक्ट कलेक्टर हो, हेर्नुहोस् रेन्ट कन्ट्रोल बोर्डको चाहिँ। र डिस्ट्रिक्ट कलेक्टरले चाहिँ डिस्ट्रिक्ट कलेक्टरलाई इभन गभर्मेन्टले पनि एडभाइस गरिदिने र गान्तोक एरियाको जस्तो विभिन्न सिक्किमको सिटिजहरू छ, टाउनहरू छ होइन, टाउनमा चाहिँ रेन्ट कति हुनुपर्ने हो, मालिकले कति उठाउन मात्रै पाउँछ रेन्ट भनेर चाहिँ यसको चाहिँ एउटा डाइरेक्सन चाहिँ गभर्मेन्टले पनि डिस्ट्रिक्ट कलेक्टरलाई दियोस्। र त्यो डाइरेक्सनको माध्यमबाट चाहिँ यहाँको स्टुडेन्टले, यहाँको डेली वेज अनरले होइन, तपाईँको इम्प्लोइहरूले चाहिँ यसको बेनिफिट पाओस् र फ्युचरमा चाहिँ यसको सेक्युरिटी होस्, सँगसँगै जेनरल सोसल सेक्युरिटी होस्। र गुड लिडर चाहिँ अब स्टेटले जन्माउनुपर्छ। स्टेटले करप्ट लिडर जन्मायो भने फेरि 10 वर्ष पछाडि हामी यही कुरा गर्छौँ होइन, हामी 50 इयर्स बाट हामी 60 इयर्समा पुग्छौँ होला स्टेटहुडको कुरा गर्नेमा। तर त्यो करप्ट लिडर छान्नेमा चाहिँ अब हामी अलिकति पछाडि हुनुपर्छ। जनता पनि रक्सी मासु भात र पैसामा र जातमा भोट हाल्नेबाट हाम्रो त्यो मेन्टालिटी घटेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। अलिकति जनता पनि एडभान्स हुनुपर्छ। जनता एडभान्स भयो भने स्टेट पनि राम्रो हुन्छ र नेता पनि राम्रो आउँछ। म चाहिँ यो कल्पना गर्न चाहन्छु। द्याट्स इट। 50 years till today and 50 years from now भन्नुभयो है। आई थिङ्क मलाई चाहिँ के लाग्छ भने हामीले जुन चाहिँ 371F को कुरा गरिबस्छ नि त है, यो कुरामा आई थिङ्क वी निड टु 371F को जुन चाहिँ हाम्रो अहिलेसम्मको हाम्रो सिक्किमेको डिस्कसनमा कि वी ओन्ली थिङ्क अबाउट अस द ह्युमन सिक्किमिज, हाम्रो पोलिटिकल राइट्स, हाम्रो जब रिजर्भेसन, वी आर वरिड अबाउट द्याट ओन्ली। ओके, आई थिङ्क वी निड टु चेन्ज द्याट माइन्डसेट। 371F, we need to think beyond political rights. We need to think about the land. Absolutely. In 371F. We need to think about this incredible mountain range जुन चाहिँ हाम्रोमा छ है, हिमालहरू छ, glacier, lakes, forests, because these resources are our resources as a Sikkimese होइन। वी हेभ टु थिङ्क बियोन्ड अब हाम्रै मान्छेको जुन चाहिँ हाम्रो सिक्किमिज मान्छेको सिवाई सब्जेक्ट होलको कुरा मात्रै होइन, त्यहाँदेखि बियोन्ड द्याट, बिकज इफ दिज आर सेफ गार्डेड अल दिस यु नो विच द माउन्टेन रेन्ज ल्यान्ड जुन छ त्यो गर्नु सक्यो मात्रै 50 वर्ष बादमा हामी तपाईँ हाम्रो जेनेरेसनले बसेर सिक्किमको कुरा गर्नु सक्छ न होइन भने चाहिँ आजको स्थितिमा जुन प्रकारको क्लाइमेट चेन्जले हाम्रो जुन प्रकारको यो जुन चाहिँ यो पहिरोहरूको प्रकोप बढ्दै गइरहेको छ, हामी सिक्किम त रहन्छ जस्तो पनि लागेको छैन मलाई। सो वी निड टु थिङ्क 371 बियोन्ड पोलिटिकल राइट्स, because I think the river has the rights, forest has the rights, the wildlife that exists here has the rights to their own right. So त्यति नै भन्दै अनि I think civil society needs to grow. The political system needs to give us a space. Civil society को space हुनुपर्छ. Only then Sikkim will grow and prosper in the future. र अघि दादाले भन्नुहुँदै थियो नि है कि जो मान्छे चाहिँ सिक्किमको लागि पोलिसिज भिजन भएको मान्छे चाहिँ पोलिटिक्समा छैन, ढाडटुट गर्ने मान्छे चाहिँ पोलिटिक्समा छ हो, र काम गर्ने मान्छे चाहिँ पोलिटिक्समा छैन भन्ने कुरा गर्नुहुँदै थियो नि त, जसकोमा आइडिया छ, इम्प्लिमेन्ट गर्नु सक्छ, पोलिसिज बनाउनु सक्छ, बेटर भिजन छ होइन। सो मैले कहिले देख्न सक्छु तपाईँहरूलाई चाहिँ पोलिटिक्समा? जस्ट मेरो इन्ट्रेस्ट लागेको क्वेसन यो चाहिँ। दिलो हामीले ट्राई दिएको होइन, लाइक एन्ड सो द थिङ इज लाइक इट इज त्यो गभर्नेन्सको अघि मैले छुट्याउनु ट्राई गरेँ नि, गभर्नेन्स र एउटा इलेक्टोरल पोलिटिक्स। इलेक्टोरल पोलिटिक्स चाहिँ अब सजिलो चाहिँ छैन रहेछ क्या, लाइक यु नो द मोर वी गट इन्टु इट वी ट्राई टु हाउ टु विन, हाउ टु यतापट्टि। सो
because especially when you are up against like big money के हो गर्दाखेरि how do we fight that we in our own way होइन like प्रवीणले आफै माइक बोकेर म आफ्नै सानो हिसाबले like we are trying our own thing so त्यो गर्दाखेरि त people recognize तिमी राम्रो रहेछ दामी रहेछ तर अब but they want to again vote for the winning party so सिक्किममा अलिकति that psychology is there कि like now for 5 years I'll be in the wilderness and कसरी चाल पाइहाल्छ so we don't know about democracy we don't know that there is your secret ballot भन्ने that nobody can actually find out who you voted for भनेर those simple things we don't know so सो हामी देख्छौँ तपाईँलाई सुनर अर लेटर कुनै पोलिटिकल no, पार्टीमा yeah, I mean, I don't know about individually. I mean, it has to be an organizational effort. And last time that's what we realized कि organization is very important. And like we have good people, but how do we organize together? And another one, I just wanted to touch on this. 50 years को त्यो collective leadership को कुरा हुन्छ नि होइन so we wanted to also have a organization where there isn't एउटा one person is the leader and so त्यो खालको leadership नगरेर चाहिँ एउटा let's have एउटा collective leadership गरौँ भनेर so that's how we're moving ahead but sometimes it's not so easy like it takes long time to take a decision सबैलाई नभए sometimes when you make a decision some people like टुस्किरहेको हुन्छ like winners and losers पनि भइरहेको हुन्छ so there's a lot that we need to learn and we need to move ahead and yeah we want to do something but we cannot promise anything what we'll be able to do try चाहिँ जारी नै छ अब Would you like to add something? हजुर मलाई पनि के लागेको भने अब एज एन एक्टिभिजमको हिसाबले पनि धेरै काम गरियो सानै उमेर भयो भने मेरो पनि होइन म 10 वर्ष जस्तो भइसक्यो इलेक्सन पनि लड्यो इन्डिपेन्डेन्ट इलेक्सन हारियो पनि होइन सिक्यो पनि धेरै कुराहरू र अब यो अलिक लार्जर पर्सपेक्टिभमा स्टेटको यो जति हामी डिस्कस गर्दै गरेको प्रब्लमलाई चाहिँ रिजल्भ गर्ने र एड्रेस गर्ने भनेको चाहिँ एउटा पोलिटिकल पार्टीको चाहिँ निडै हुन्छ क्या यसमा चाहिँ म पनि अब डिफर गर्दिनँ इन्डिपेन्डेन्टली एक्लै लडेर मात्रै सिक्किमको सोइल त्यो छैन कि अहिले इन्डिपेन्डेन्टलाई हर्क साम्पाङ र बालनलाई नेपालमा पहिला जिता जस्तो यहाँको मेन्टल मेकअप त्यो पनि छैन इट विल टेक टाइम राइट त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ अब यो हाम्रो कुराहरू कुनै पोलिटिकल पार्टीले यदि एड्रेस गर्छ भने र त्यो प्र्याक्टिस गर्छ भने सायद म चाहिँ कुनै पोलिटिकल पार्टीमा संलग्न हुन्छु होला अब मेरो चाहिँ मेन्टल मेकअप त्यो पनि डेभलप हुँदैछ र यो पनि होइन कि अब कुनै पार्टीमा जोइनै गर्छ भन्ने पनि होइन कि हाम्रो एउटा राम्रो टिम अब हामी डिस्कस पनि गर्दैछौँ धेरै कुराहरूसँग होइन भयो भने नयाँ पार्टी पनि खोलिन पनि सक्छ अब यो तपाईँको माध्यमबाट म क्लियरली पनि भन्छु है Well, as of now, no, I don't have any idea, but then you never know. अहिलेको स्थितिमा के भन्नु सक्दैन तर एज अफ नाउ ओके सो अल द बेस्ट तपाईँहरूलाई है तपाईँहरूको नयाँ पार्टीमा जोइन गरे पनि नयाँ पार्टी खोले पनि है पोलिटिक्समा गए पनि नगए पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँहरूलाई है तपाईँहरूले सिक्किममा सोसाइटीमा भएको इस्युहरूलाई एड्रेस गरिबस्नुहुन्छ इस्युजहरूमा बोलिबस्नुहुन्छ द्याट इज अल्सो इम्पोर्टेन्ट एन्ड द्याट इज अल्सो निडेड हाम्रो समाजमा है र थ्याङ्क यू सो मच भन्न चाहन्छु वन्स अगेन मेरो सोमा आइदिनु भयो आई थिङ्क हामीले आज धेरैवटा इस्युमा गफ गऱ्यौँ है आई होप धेरैलाई नभए पनि एकजनाकै माइन्डसेट पनि हामीले चेन्ज गर्नु सक्यो भने द्याट वुड बी आवर के भन्नु फल भनौँ न आजको मेहनतको है र थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्याङ्क यू तिलु एन्ड थ्याङ्क यू माई गड जिन्दगी